प्रस्थान अध्याय एक। मिश्रमा इजरायलीहरूमाथि अत्याचार। आआफ्नो परिवार लिएर याकुबसित मिश्रमा आउने इजरायलका छोराहरूका नाउँ यिनै हुन्: रुबेन, सिमियोन, लेबी र यहुदा, इसाखार, जबलुन र बेन्यामिन, दान, नाप्ताली, गाद र आसेर। याकुबका सन्तानमा जम्मा 70 जना थिए। योसेफ चाहिँ अघिबाटै मिश्रमा थिए। योसेफ र तिनका सबै दाजुभाइहरू र त्यस पुस्ताका सबैजना मरे, तर इजरायलका सन्तान फल्दै फुल्दै र सङ्ख्यामा अति धेरै हुँदै गए, यहाँसम्म कि सारा देश तिनीहरूद्वारा भरियो। तब मिश्रमा योसेफलाई नचिन्ने एकजना नयाँ राजाले शासन गर्न थाले। उनले आफ्नो प्रजालाई भने, हेर इजरायलीहरू सङ्ख्यामा हामीभन्दा अति धेरै र अति शक्तिशाली भएका छन्। अब हामीले तिनीहरूसित बुद्धिले काम लिनुपर्छ, नत्र त तिनीहरू सङ्ख्यामा अझ बढ्दै जानेछन् र यदि युद्ध भयो भने हाम्रा शत्रुहरूसँग मिलेर हाम्रै विरुद्धमा लडाइँ गर्नेछन् र देश छोडेर जानेछन्। यसै कारण उनीहरूले तिनीहरूलाई कठोर काम लगाएर सताउनलाई तिनीहरूमाथि नाइकेहरू खटाए। तिनीहरूले फारोको निम्ति पिताम र रामसेस भन्ने भण्डारका सहरहरू बनाए, तर जति जति उनीहरूले तिनीहरूलाई सताए उति उति तिनीहरूको सङ्ख्या बढ्न लाग्यो र तिनीहरू झन झन फैलँदै गए। यसैले इजरायली जातिसँग उनीहरू डराउन लागे। यसै कारण मिश्रीहरूले इजरायली जातिलाई निर्दयपूर्वक काममा लगाए अनि मसला र इँटको र खेतका सबै किसिमका कठोर काम गर्न लगाएर तिनीहरूको जीवनै तितो बनाइदिए। तब मिश्रका राजाले सिप्रा र पुवा नाउँ भएका हिब्रू सुडेनीहरूलाई बोलाएर भने, जब हिब्रू स्त्रीहरूले बच्चा जन्माउँछन् र उनीहरूलाई जन्माउने पीरामा हेरचाह गर्छौ, तब छोरो रहेछ भने त्यसलाई मार, तर छोरी रहेछ भने त्यसलाई जिउँदै राख। तर सुडेनीहरू परमेश्वरसँग डराउँथे र मिश्रका राजाले आज्ञा गरे बमोजिम गरेनन्, तर छोराहरूलाई पनि जिउँदै राखे। यसैले मिश्रका राजाले सुडेनीहरूलाई बोलाएर सोधे, तिमीहरूले छोराहरूलाई किन छोड्यौ, यसो किन गर्यौ? सुडेनीहरूले फारोलाई भने, हिब्रू स्त्रीहरू मिश्री स्त्रीहरू जस्ता छैनन्, तिनीहरू हट्टाकट्टा छन् र सुडेनी पुग्नुभन्दा अघि नै बच्चा जन्माइसकेका हुन्छन्। अनि परमेश्वरले सुडेनीहरूमाथि दया देखाउनु भयो र इजरायलीहरू सङ्ख्यामा झन बढ्दै गए र शक्तिशाली भए। सुडेनीहरूले परमेश्वरको डर मानेका हुनाले उहाँले तिनीहरूलाई सन्तान दिनुभयो। तब फारोले आफ्नो सारा प्रजालाई यसो भनेर आज्ञा दिए, हिब्रूहरूका जति छोरा जन्मन्छन् तिनीहरू सबैलाई नील नदीमा फालिदिनु, तर छोरीहरू जतिलाई चाहिँ जीवितै राख्नु। प्रस्थान 2 अध्याय। मोसाको जन्म र बाल्य अवस्था। अब लेबीका कुलका एकजना मानिसले लेबीकै कुलकी एउटी केटीलाई विवाह गरे अनि ती स्त्री गर्भवती भइन् र एकजना छोरो जन्माइन्। त्यस बालकलाई सुन्दर देखेर तिनले त्यसलाई 3 महिनासम्म लुकाइराखिन्। जब तिनले त्यसलाई अझ लुकाउन सकिनन्, तब त्यसको निम्ति कुसको एउटा टोकरी ल्याइन् र त्यसलाई तारपिन र अलकत्राले लिपेर बालकलाई त्यसैमा राखेर नील नदीको तिरमा नर्कट झाडीको बिचमा राखिदिइन्। अनि बालककी दिदी चाहिँ त्यसलाई के हुँदो रहेछ भनेर हेर्नलाई टाढामा उभिरही। यसै बिचमा फारोकी छोरी नील नदीमा नुहाउनलाई आइन्। तिनका सहेलीहरू चाहिँ नदीको किनारमा टहल्न लागे। तिनले झाडीको बिचमा त्यो टोकरी देखिन् र आफ्नो दासीलाई त्यो लिन पठाइन्। तिनले त्यो खोल्दा बालकलाई देखिन्। त्यो बालक रोइरहेको थियो अनि तिनले टिठ्याएर त्यसलाई हेरिन् र भनिन्, यो हिब्रूहरूको कोही एउटा बालक हो। तब त्यस बालककी दिदीले फारोकी छोरीलाई भने, के म गएर हिब्रू स्त्रीहरूमध्ये कोही धाईलाई हजुरको निम्ति यस बालकलाई दुध खुवाउन बोलाएर ल्याउँ? तब फारोकी छोरीले त्यसलाई भनिन्, हुन्छ जा, अनि त्यो ठिठी गएर बालककी आमालाई बोलाएर ल्याए। तब फारोकी छोरीले तिनलाई भनिन्, त्यस बालकलाई लगेर मेरो निम्ति दुध खुवाउने गर र म तेरो ज्याला दिनेछु। यसैले ती स्त्रीले बालकलाई लगिन् र त्यसलाई दुध खुवाउने गरिन्। बालक ठुलो भएपछि तिनले त्यसलाई फारोकी छोरी कहाँ ल्याइन् र त्यो तिनको छोरो भयो। तिनले त्यसको नाउँ मोसा राखिन्, किनकि तिनले भन्थिन्, मैले यसलाई पानीबाट निकालेको हुँ। मोसा भागेर मिद्दान गएका। जब मोसा ठुला भए, तब तिनी आफ्ना भाइबन्धुहरू कहाँ गए र तिनीहरूले गरेका कठिन काम देखे। तिनले आफ्ना भाइबन्धुहरूमध्ये एकजनालाई, अर्थात् एकजना हिब्रूलाई एकजना मिश्रीले हिर्काइरहेको देखे। तब तिनले यताउता हेरे र कोही पनि नदेख्दा त्यस मिश्रीलाई मारेर बालुवामा पुरिदिए।
भोलिपल्ट त्यहाँ जाँदा दुईजना हिब्रूहरू आपसमा कुटपिट गरिरहेका तिनले देखे। तिनले अन्याय गर्ने चाहिँलाई भने, तिमी आफ्नै हिब्रू मान्छेलाई किन हिर्काउँछौ? त्यसले भन्यो, कसले तिमीलाई हाम्रो शासक र न्यायकर्ता तुल्यायो? त्यस मिस्रीलाई मारे जस्तो मलाई पनि मार्न चाहन्छौ? तब मोसाले डराएर मनमनै भने, अवश्य यो कुरो फिजिन लागेछ। फारोलाई यो कुरा थाहा भयो र उनले मोसालाई मार्ने विचार गरे। तब मोसा फारोदेखि भागेर मिद्दान देशमा गए र त्यहाँ एउटा कुवा लिएर बसे। मिद्दानका पुजारीहरूका 7 छोरीहरू थिए। तिनीहरू त्यहाँ पानी भर्नलाई आए र आफ्नो बुबाका भेडा बाख्राहरूलाई पानी खुवाउन डुँड भर्न लागे। यसै बिचमा गोठालाहरू आएर तिनीहरूलाई धपाउन लागे। तर मोसा उठेर तिनीहरूलाई सहायता गरे र तिनीहरूका भेडा बाख्राहरूलाई पानी खान दिए। जब तिनीहरू आफ्नो बुबा रुएल कहाँ आए, तब उनले सोधे, तिमीहरू कसरी आज यति चाँडै आयौ? तिनीहरूले भने, एकजना मिस्रीले हामीलाई गोठालाहरूका हातबाट छुटाए। त्यस बाहेक तिनले हाम्रा निम्ति पानी तानेर भेडा बाख्राहरूलाई पनि पानी खान दिए। तब उनले आफ्ना छोरीहरूलाई भने, तिनी कहाँ छन्? किन तिमीहरूले ती मानिसलाई छोडेर आयो? जाओ र हामीसित खान तिनलाई बोलाएर ल्याओ। तब मोसा ती मानिससित बस्न राजी भए। उनले आफ्नी छोरी सिप्पोरा चाहिँ मोसालाई विवाहमा दिए। सिप्पोराले एकजना छोरो जन्माइन् र मोसाले त्यसको नाम गेर्सोम राखे, किनकि तिनले भने, म विदेशमा प्रवासी भएर बसेको छु। धेरै दिन बितेपछि मिश्रका राजा मरे। इजरायली जातिले दासत्वको कारण सुस्केरा हालेर पुकारा गर्न लागे। दासत्वको बन्धनमा तिनीहरूले गरेको पुकारा परमेश्वर कहाँ पुग्यो। परमेश्वरले तिनीहरूको सुस्केरा सुन्नुभयो र अब्राम इसाक र याकुबसित गर्नुभएको आफ्नो करार सम्झनुभयो। यसैले परमेश्वरले इजरायलीहरूमाथि नजर राख्नुभयो र उहाँ तिनीहरूको अवस्थामा चिन्तित हुनुभयो। प्रस्थान 3, मोसा र जलिरहेको पोथ्रा। मोसाले आफ्नो ससुरो मिद्दानका पुजारी इत्रोका भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्म लगे। त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोसाले भने, अब म छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु। त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ? जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोसा ए मोसा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने, म यहीँ छु। तब परमेश्वरले भन्नुभयो, यता नजिक नआइजो, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने त उभिएको यो ठाउँ पवित्र भूमि हो। उहाँले अझै भन्नुभयो, म तेरा पिता पुर्खाका परमेश्वर हो, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर हो। तब मोसाले आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए। तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरो प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेका मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ, यसैले तिनीहरूलाई मिस्रीहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश कनानी हित्ती एमोरी परिजी हिब्बी र एबुसीहरूको देशमा ल्याउनलाई म ओर्लिएको छु। अब हेर, इजरायलको पुकारा म कहाँ आइपुगेको छ। मिस्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसै कारण अब जा, मेरो प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। तर मोसाले परमेश्वरलाई भने, फारो कहाँ गएर इजरायलीहरूलाई मिश्रबाट ल्याउन सक्ने म को हुँ र? अनि परमेश्वरले भन्नुभयो, म तँसित हुनेछु र मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ, जब तैँले ती मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउनेछस् तब तिमीहरूले यही पर्वतमा परमेश्वरको आराधना गर्नेछौ। मोसाले परमेश्वरलाई भने, हेर्नुहोस्, जब म इजरायलीहरू कहाँ गएर तिनीहरूलाई भन्नेछु तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोधे भने मैले तिनीहरूलाई के भन्ने? तब परमेश्वरले मोसालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इजरायलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो।
परमेश्वरले मोसालाई यो पनि भन्नुभयो, इजरायलीहरूलाई भन, परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वर अर्थात् अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो। मेरो नाउँ सदा यही रहनेछ र सबै पुस्तासम्म मेरो नाउँको सम्झना यही हुनेछ। जा गएर इजरायलका धर्मगुरुहरूलाई जम्मा गरेर तिनीहरूलाई भन, परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वर, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर म कहाँ प्रकट भएर भन्नुभयो, मैले तिमीहरूको हेरविचार गरेको छु र मिश्रमा तिमीहरूले जे भोग्दैछु सो मैले देखेको छु। मैले तिमीहरूलाई मिश्रको कष्टबाट निकालेर कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र एबुसीहरूको देश, एउटा दुध र मह बग्ने देशमा लैजाने निश्चय गरेको छु। इजरायलका धर्मगुरुहरूले तेरो कुरा सुन्नेछन्। तब त र इजरायलका ती धर्मगुरुहरू मिश्रको राजा कहाँ जानेछौ र तिमीहरूले त्यसलाई भन्नेछौ, परमप्रभु हिब्रूहरूका परमेश्वरले हामीसित भेट गर्नुभएको छ र अब हामी विन्ती गर्छौँ कि परमप्रभु हाम्रा परमेश्वरको निम्ति बलि चढाउनलाई उजाड स्थानमा हामीलाई जान 3 दिनको यात्रामा जाने अनुमति दिनुहोस्। तर मलाई थाहा छ कि मिश्रको राजाले करमा परेर मात्र तिमीहरूलाई जान दिनेछ। यसकारण म मेरो हात उठाएर त्यहाँ तिनीहरूका बिचमा मेरा सारा आश्चर्य कर्महरूद्वारा मिश्रीहरूलाई प्रहार गर्नेछु। त्यसपछि उनले तिमीहरूलाई जान दिनेछन्। म यस जातिमाथि मिश्रीहरूको निगाह राखिदिनेछु र तिमीहरू जाँदा रित्तो हात लिएर जाने छैनौ। हरेक स्त्रीले आफ्नो छिमेकी र त्यसको घरमा बस्ने स्त्रीलाई सुन र चाँदीका गहनाहरू, लुगाफाटाहरू माग्नेछ र तिमीहरूले ती आफ्ना छोराछोरीलाई लगाइदिनेछौ। यसरी तिमीहरूले मिश्रीहरूलाई लुट्नेछौ। प्रस्थान 4 अध्याय। मोसाको लागि चिन्हहरू। मोसाले भने, यदि तिनीहरूले मलाई पत्याएनन् र मेरो कुरा नसुनी परमप्रभु तिमी कहाँ देखा पर्नु भएको होइन भनेर जवाब दिए भने के गर्ने? तब परमप्रभुले तिनलाई भन्नुभयो, तेरो हातमा के छ? तिनले भने, लट्ठी। परमेश्वरले भन्नुभयो, त्यो भुइँमा फाल। मोसाले त्यो भुइँमा फालिदिए र त्यो एउटा सर्प भयो र मोसा त्यसदेखि डराएर भागे। तब परमेश्वरले मोसालाई भन्नुभयो, तेरो हात लम्काएर त्यसको पुच्छरमा समात। अनि मोसाले हात लम्काएर समाते र त्यो तिनको हातमा फेरि लट्ठी नै भइहाल्यो। परमेश्वरले भन्नुभयो, तिनीहरूले तिनीहरूका पिता पुर्खाका परमेश्वर अर्थात् अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर त कहाँ देखा पर्नुभएको रहेछ भने तिनीहरूले यही कामबाट पत्याउन्। तब परमप्रभुले तिनलाई अझै यसो भन्नुभयो, तेरो हात आफ्नो खास्टोभित्र हाल। तिनले आफ्नो हात खास्टोभित्र हाले र जब तिनले त्यो बाहिर निकाले तब त्यो कुष्ठरोग लागेर हिउँ जस्तै सेतो भएको रहेछ। उहाँले तिनलाई भन्नुभयो, तेरो हात फेरि खास्टोभित्र हाल। तिनले फेरि आफ्नो हात खास्टोभित्र हाले र जब फेरि निकाले तब त्यो आफ्नो शरीरको अरू मासु जस्तै भइहाल्यो। तब परमेश्वरले भन्नुभयो, तिनीहरूले तेरो कुरा पत्याएनन् र त्यो पहिलो चिन्हलाई वास्ता गरेनन् भने सायद तिनीहरूले पछिल्लो चिन्हलाई पत्याउनेछन्। तर तिनीहरूले यी दुवै चिन्हहरू पनि पत्याएनन् र तेरा कुरा पनि सुनेनन् भने नील नदीका केही पानी लिएर सुक्खा जमिनमा खनाइदिए, तैले नील नदीबाट लिएको त्यो पानी जमिनमा रगत हुनेछ। त्यसपछि मोसाले परमप्रभुलाई भने, प्रभु म बोल्नुमा उस्तो सिपालु छैन, न त अघि म सिपालु थिएँ न अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा र जिब्रो चलाउनमा ढिलो छु। परमप्रभुले तिनलाई भन्नुभयो, मानिसको मुख कसले बनायो? मानिसलाई लाटो वा बहिरो कि देख्ने वा अन्धो कसले बनाउँछ? के म परमप्रभुले नै होइन र? अब जा, म तँलाई बोल्न सहायता गर्नेछु र तैँले के बोल्नुपर्ने हो सो सिकाउनेछु। तर मोसाले भने, हे प्रभु, बिन्ती छ, अरू कसैलाई नै पठाउनुहोस्। तब परमप्रभुको क्रोध मोसामाथि उठ्यो र उहाँले भन्नुभयो, के लेबी हारुन तेरो दाजु छैन र? मलाई थाहा छ कि त्यो राम्ररी बोल्न सक्छ, त्यो तँलाई भेट्न आउँदैछ र तँलाई देखेर त्यो खुसी हुनेछ। त्यसैसँग कुरा गर र त्यसले भन्नुपर्ने कुरा तैँले बता र म तिमीहरू दुवैसँग हुनेछु र तिमीहरूले के गर्नुपर्ने हो सो बताउनेछु। त्यो चाहिँ तेरो निम्ति मानिसहरूसित बोल्नेछ र तेरो मुख झैँ हुनेछ र तँ चाहिँ त्यसको निम्ति ईश्वर तुल्य हुनेछस्। तर यो लट्ठी तेरो हातैमा लैजा, यसद्वारा तैँले यी आश्चर्यपूर्ण चिन्हहरू गर्नेछस्। मोसा मिश्र देशमा फर्केका। त्यसपछि मोसा फर्केर आफ्नो ससुर र इत्रो कहाँ आएर तिनलाई भने,
बिन्ती छ, मिश्रमा भएका मेरा दाजुहरू बाँचेकै छन् कि छैनन् गएर हेर्ने अनुमति दिनुहोस्। पित्रोले मोसालाई भने, हुन्छ कुशलसित जाऊ। परमप्रभुले मिद्दान देशमा मोसालाई भन्नुभएको थियो, मिश्रमा फर्केर जा किनकि तेरो ज्यान लिन खोज्नेहरू सबै मरिसके। यसै कारण आफ्नी पत्नी र छोराहरूलाई एउटा गदामा चढाएर मोसा मिश्रमा फर्के र तिनले परमेश्वरको लट्ठी हातैमा लिएर गए। तब परमप्रभुले मोसालाई भन्नुभयो, जब त मिश्रमा फर्कन्छस् तब मैले तेरो हातको शक्तिमा राखिदिएका सबै उद्योगका कामहरू फारोको सामुन्ने गर, तर म त्यसको हृदय कठोर गरिदिनेछु र त्यसले मानिसहरूलाई जान दिने छैन। तब तैँले फारोलाई भन, परमप्रभु भन्नुहुन्छ, इजरायल मेरो जेठो छोरो हो, मैले तँलाई भने मेरो छोरोलाई जान दे र त्यसले मेरो सेवा गरोस्, तर तैँले चाहिँ त्यसलाई जान दिन इन्कार गरिस्, यसैले म तेरो जेठो छोरालाई मार्नेछु। अनि बाटोमा बास बस्ने ठाउँमा परमप्रभुले मोसालाई भेट्नुभयो र तिनलाई मार्ने इच्छा गर्नुभयो, तर सिप्पोराले आफ्नो चकमकको कर्द लिएर आफ्नो छोराको खलडी चट्टै काटेर मोसाको खुट्टामा चुहाइन्। अनि तिनले भनिन्, तपाईँ मेरो निम्ति रगतको दुला हुनुहुन्छ। यसैले परमप्रभुले तिनलाई छोडिदिनुभयो। तिनले खतनाको कारणले गर्दा तिन भनेकी थिइन्, तपाईँ रगतको दुला हुनुहुन्छ। परमप्रभुले हारूनलाई भन्नुभयो, मोसालाई भेट गर्न इच्छा उजाड स्थानतिर जा। तब उनी परमेश्वरको पर्वतमा मोसालाई भेट गर्न गएर भेटेर तिनलाई मही खाए। अनि परमप्रभुले तिनलाई भेट भनेर पठाउनु भएका सबै कुराहरू देखाउनु भनेर आज्ञा दिनुभएका सबै आश्चर्यपूर्ण चिन्हहरूका विषयमा मोसाले हारूनलाई बताए। तब मोसा र हारून गए र इजरायलीहरूका जम्मै धर्मगुरुहरूलाई जम्मा गरे। अनि परमेश्वरले मोसालाई भन्नुभएका सबै कुराहरू हारूनले तिनीहरूलाई बताए। मोसाले मानिसहरूका आँखाकै सामुन्ने ती चिन्हहरू देखाए र मानिसहरूले पत्याए, परमप्रभु इजरायलको चिन्ता लिनुहुन्छ र तिनीहरूको कष्ट पनि देख्नु भएको छ भनी जब तिनीहरूले सुने, तब तिनीहरूले आफ्नो शिर निहुराएर दण्डवत गरी आराधना। प्रस्थान 5 अध्याय, पराल बिनाका इट। त्यसपछि मोसा र हारून फारो कहाँ गएर भने, परमप्रभु इजरायलीहरूका परमेश्वर यसो भन्नुहुन्छ, उजाड स्थानमा मेरो निम्ति चाड मनाउनलाई मेरो प्रजालाई जान दे। फारोले भने, परमप्रभु को हो र म तिनको कुरा मानेर इजरायलीहरूलाई जान दिउँ? परमप्रभुलाई म चिन्दिनँ र इजरायलीहरूलाई म जान पनि दिन्न। तब तिनीहरूले भने, हिब्रूहरूका परमेश्वरले हामीलाई भेट गर्नुभएको छ, बिन्ती छ उजाड स्थानमा 3 दिनको बाटो गएर हाम्रा परमेश्वरको निम्ति बलि चढाउन हामीलाई जान दिनुहोस्, नत्र त उहाँले हामीलाई रूढी वा तरबारले प्रहार गर्नुहुनेछ। तब मिश्रका राजाले तिनीहरूलाई भने, ए मोसा र हारून, तिमीहरू मानिसहरूको काममा किन बाधा गर्छौ? तिमीहरू आफ्नो काममा लाग। फारोले फेरि भने, हेर, देशका मानिसहरू अब धेरै भएका छन् र तिमीहरू चाहिँ तिनीहरूलाई काम गर्नबाट रोक्न चाहन्छौ। त्यही दिन फारोले कामदारहरू र तिनका नाइकीहरूलाई यस्तो हुकुम दिए, ईट बनाउनलाई अहिलेसम्म दिने गरेको पराल अब तिनीहरूलाई नदिनु, तिनीहरू आफै गएर आफ्नो निम्ति पराल बटुलुन्। तर ईट भने तिनीहरूले अझसम्म जति बनाउँदै आएका छन् तिमीहरूले त्यति नै बनाउन लगाओ, तिनको सङ्ख्या कति पनि नघटाओ, किनकि तिनीहरू अल्छे भएका छन्। यसैले त तिनीहरू हाम्रा परमेश्वरको निम्ति बलि चढाउनलाई जान दिनुहोस् भन्दै कराउँछन्। यी मानिसहरूमाथि अझ चर्को काम हालिदियो र तिनीहरूले त्यसमा परिश्रम गरून् र झुटा कुरातिर ध्यान नदिउन्। तब कामदारहरू र नाइकीहरूले गएर मानिसहरूलाई भने, फारो यसो भन्नुहुन्छ, म तिमीहरूलाई पराल दिन्न, तिमीहरू आफै गएर जहाँ पाउँछ त्यहीँबाट पराल खोजेर ल्याओ, तर तिमीहरूको काम चाहिँ अलिकता पनि घटाइने छैन। यसैले मानिसहरू मिश्रभरि परालका टुक्रा टाक्रीहरू बटुल्नलाई तितरबितर भएर फिजिए। ती कामदारहरूले तिनीहरूलाई यसो भन्दै आतुरी लाए, पराल दिँदा दिनमा जति काम गर्थ्यौ त्यति नै पुरा गर। इजरायलीहरूमाथि नियुक्त भएका इजरायली नायकीहरूलाई फारोका कामदारहरूले पिटे र तिनीहरूलाई यसो भनेर सोधे, अघि चाहिँ इँट नबनाएर हिजो र आज आफ्नो काम किन पुरा गरेनौ? तब इजरायली नायकीहरूले फारो कहाँ गएर बिन्ती चढाए, हजुरका दासहरूप्रति हजुरले किन यस्तो व्यवहार गर्नुहुन्छ? तिनीहरूले हजुरको दासहरूलाई पराल पनि दिँदैनन्, तर तिनीहरू हामीलाई इँट बनाओ पनि भन्छन्। हामी हजुरका दासहरू कुटाई खाँदछौँ, तर कसुर त हजुरकै मानिसहरूको हो। तर फारोले भने, तिमीहरू अल्छे हो अल्छे, यसै कारण तिमीहरू भन्छौ हामीलाई परमप्रभुको निम्ति बलि चढाउन जान दिनुहोस्, अब गएर काम गर, पराल चाहिँ तिमीहरूलाई दिइने छैन, त
तापनि इटको तोकेको संख्या तिमीहरूले दिनै पर्छ। दिनौ दिनुपर्ने इटको संख्या कम हुनु हुँदैन भनेको सुनेर इजरायली नायकीहरूले सङ्कटमा परेका थाहा पाए। जब तिनीहरू फारो कहाँबाट निस्किए तब तिनीहरूले मोसा र हारूनलाई बाटेमा पर्खिरहेका भेटाए। तिनीहरूले भने, परमप्रभुले तपाईँहरूको इन्साफ गरून्, किनभने तपाईँहरूले फारो र उनका चाकरहरूको दृष्टिमा हामीलाई तिरस्कृत तुल्याउनु भएको छ र हामीलाई काट्न उनीहरूको हातमा तरबार दिनुभएको छ। परमेश्वरले छुटकाराको प्रतिज्ञा गर्नुभएको। तब मोसा परमप्रभु कहाँ फर्केर गए र भने, हे प्रभु, तपाईँले यी मानिसहरूका किन सङ्कट ल्याउनु भएको छ? यसको लागि मलाई पठाउनु भएको हो? म तपाईँको नाउँमा बोल्नलाई फारो कहाँ गएदेखि यता उनले यी मानिसहरूको खराबी गर्न लागेका छन्, तर तपाईँले आफ्ना मानिसहरूलाई छुटकारा पनि दिनुभएको छैन। प्रस्थान 6 अध्याय। तब परमप्रभुले मोसालाई भन्नुभयो, म फारोलाई के गर्नेछु अब तैँले देख्नेछस्। त्यसले मेरो शक्तिशाली हातको कारणले तिनीहरूलाई जान दिनेछ, मेरो बलियो हातको कारणले तिनीहरूलाई आफ्नो देशबाट त्यसले दपाउनेछ। अनि परमेश्वरले मोसालाई भन्नुभयो, म परमप्रभु हो, अब्राम, इसाक र याकुब कहाँ म सर्वशक्तिमान परमेश्वरको रूपमा देखा परे, तर परमप्रभु भन्ने मेरो नाउँले म तिनीहरू कहाँ प्रकट भइनँ। तिनीहरू प्रवास गरेको देश अर्थात् कनान देश तिनीहरूलाई दिने मेरो करार मैले तिनीहरूसित बाँधेको छु। यसबाहेक मिश्रीहरूले दासत्वमा राखेका इजरायलीहरूका कष्टको सुस्केरा मैले सुनेको छु र मलाई यो करारको सम्झना भएको छ। यसकारण इजरायलीहरूलाई भन, म परमप्रभु हो, म तिमीहरूलाई मिश्रीहरूका बोझामुनिबाट निकाल्नेछु र तिनीहरूको दासत्वबाट छुटकारा दिनेछु। आफ्नो हात उठाएर तिनीहरूलाई ठुलो दण्ड दिएर म तिमीहरूको उद्धार गर्नेछु। म तिमीहरूलाई मेरै प्रजा हुनलाई ग्रहण गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि म तिमीहरूका परमप्रभु परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्रीहरूको दासत्वबाट निकाल्नु भयो भन्ने कुरा तिमीहरूले जान्नेछौ। अनि म तिमीहरूलाई त्यस देशमा ल्याउनेछु जो अब्राम, इसाक र याकुबलाई दिने मैले शपथ खाएर प्रतिज्ञा गरेको थिएँ। म त्यो तिमीहरूको अधिकारमा दिनेछु। म परमप्रभु हुँ। तब मोसाले इजरायलीहरूलाई त्यसै भनेर सुनाए, तर कठोर दासत्व र नैराश्यले गर्दा तिनीहरूले मोसाको कुरा सुनेनन्। अनि परमप्रभुले मोसालाई भन्नुभयो, जा, मिश्रको राजा फारोलाई त्यसले इजरायलीहरूलाई त्यसको देशबाट जान देओस् भन्। तर मोसाले परमप्रभुलाई भने, इजरायलीहरूले मेरो कुरा सुनेनन् भने म बोल्नै नजान्ने मानिसको कुरा फारोले झन् कसरी सुन्नान्? मोसा र हारूनको पुर्ख्यौली। तब इजरायलीहरू र मिश्रका राजा फारोका विषयमा परमप्रभुले मोसा र हारूनसित बोल्नुभयो र इजरायलीहरूलाई मिश्रबाट निकाली ल्याउने आज्ञा तिनीहरूलाई दिनुभयो। तिनीहरूका परिवारका मुख्य मुख्य मानिसहरू यिनै हुन्, इजरायलका पहिले जन्मेका रुबेनका छोराहरू हानोक, पल्लु, हेस्रोन र कर्मी थिए। रुबेनका वंशहरू यिनै हुन्, सिमियोनका छोराहरू एमुएल, यामिन, ओहद, याकिन, सोहोर र कनानी स्त्रीका छोरा सौल थिए। सिमियोनका वंशहरू यिनै हुन्, लेवीका छोराहरूको नाउँ तिनको पुस्ताअनुसार यिनै हुन्, गेर्सोन, काहात, मरारी, लेवी 100 वर्षसम्म बाँचे। गेर्सोनका छोराहरू तिनको वंशअनुसार लिम्नी र सिमी थिए। काहातका छोराहरू अमराम, इसहार, हेब्रोन र उजियल थिए। काहात 133 वर्षसम्म बाँचे। मरारीका छोराहरू महली र मुसी थिए। लेवीका वंशहरू तिनका पुस्ताअनुसार यिनै हुन्। अमरामले आफ्नी फुफू एके बेदलाई विवाह गरेर तिनले उनीबाट हारून र मोसालाई जन्माइन्। अमराम 137 वर्षसम्म बाँचे। इसाहारका छोराहरू कोरह, नेपेग र जिक्री थिए। उजियलका छोराहरू मिसाएल, एलसाफान र मिसित्री थिए। हारूनले अम्मी नादाबकी छोरी नहसोनकी बहिनी एली सेवालाई विवाह गरे र तिनले उनीबाट नादाब, अबिहु, एलाजार र इतामारलाई जन्माइन्। कोराका छोराहरू असिर र एल्काना र अबि आसाब थिए। कोराका वंशहरू यिनै हुन्। हारूनका छोरा एलाजारले पतिएलकी छोरीहरूमध्ये एउटीलाई विवाह गरेर तिनले उनीबाट पिनहासलाई जन्माइन्। लेवीहरूका परिवारका मुख्य मुख्य मानिसहरू तिनीहरूका वंश वंशअनुसार यिनै हुन्।
यी तिनै आरुन र मसा हुन् जसलाई परमप्रभुले इजरायलीहरूलाई तिनीहरूका दल दल अनुसार मिश्रबाट निकालेर ल्याउनु भनी भन्नुभएको थियो। यी तिनै हुन् जसले मिश्रका राजा फारोसित इजरायलीहरूलाई मिश्रबाट ल्याउनलाई कुरा गरेका थिए। ती मोसा र आरुन यिनै हुन्। हारुन र मोसाका प्रवक्ता। जुन दिन परमप्रभुले मिश्रमा मोसासित कुरा गर्नुभयो त्यसै दिन यसो भन्नुभयो, म परमप्रभु हुँ, मैले तँलाई जे जे कुरा भन्न लागेको छु ती सबै मिश्रको राजा फारोलाई भन्। प्रस्थान 7 अध्याय। तर मोसाले परमप्रभुलाई भने, म बोल्न जान्दिनँ, फारोले कसरी मेरो कुरा खालन् र? तब परमप्रभुले मोसालाई भन्नुभयो, हेर, मैले तँलाई फारोको निम्ति ईश्वर तुल्य बनाएको छु र तेरो दाजु हारुन तेरो प्रवक्ता हुनेछ। म जे तँलाई हुकुम गर्नेछु तैँले त्यही बता र तेरो दाजु हारुनले इजरायलीहरूलाई त्यसको देशबाट जान दियोस् भने फारोलाई भन्नेछ। तर म फारोको हृदय कठोर गराइदिनेछु अनि मेरा चिन्हहरू र आश्चर्य कर्महरूको सङ्ख्या मिश्रमा बढाउनेछु। तर फारोले चाहिँ तिमीहरूका कुरा सुन्ने छैन। तब म आफ्नो शक्ति मिश्रमाथि देखाउनेछु, ठुलो इन्साफ गरिकन म मेरा दलहरू अर्थात् मेरा प्रजा इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउनेछु। जब म मिश्रमाथि आफ्नो हात उठाएर उनीहरूकै बिचबाट इजरायलीहरूलाई निकालेर ल्याउनेछु, तब मिश्रीहरूले थाहा पाउनेछन् कि म परमप्रभु रहेछु। मोसा र हारुनले परमप्रभुले तिनीहरूलाई हुकुम गर्नुभए बमोजिम तिनीहरूले गरे। फारोसित कुरा गर्दा मोसा 80 वर्षका र हारुन चाहिँ 83 वर्षका थिए। लहू र साँप बनेको। तब परमप्रभुले मोसा र हारुनलाई भन्नुभयो, फारोले तिमीहरूलाई कुनै आश्चर्यकर्म देखाओ भन्दा तैँले चाहिँ हारुनलाई भन्नु, तपाईँको लौरो लिएर फारोको सामु फ्याँकिदिनुहोस् र त्यो सर्प बन्नेछ। तब मोसा र हारुन फारो कहाँ गए र परमप्रभुले आज्ञा गर्नुभए बमोजिम गरे। हारुनले आफ्नो लौरो लिएर फारो र उनका अधिकारीहरूका सामुन्ने फ्यालिदिए र त्यो साँप बन्यो। तब फारोले पनि ज्ञानी मानिस र टुनामुना गर्नेहरूलाई बोलाइ पठाए र ती मिश्रका जादुगरहरूले पनि आआफ्नो गोप्य सिपले त्यसै गरे। हरेकले आआफ्नो लौरो फ्याल्यो र त्यो साँप बन्यो। तर हारुनको लौरोले उनीहरूका लौरोलाई निल्यो। तर फारोको हृदय कठोर भयो र परमप्रभुले भन्नुभए अनुसार नै उनले तिनीहरूका कुरा सुनेनन्। रगतको विपत्ति। तब परमप्रभुले मोसालाई भन्नुभयो, फारोको हृदय कठोर भएको छ, त्यसले मानिसहरूलाई जान दिँदैन। त चाहिँ बिहानै फारो नदीतिर गइरहेको बेलामा त्यस कहाँ जा, नील नदीको किनारमा त्यसलाई भेट्न उभिरहनु र त्यो साँप बनेको लट्ठी पनि हातमा लैजा। त्यसलाई यसो भन्नु, परमप्रभु हिब्रूहरूका परमेश्वरले मलाई यसो भनेर तपाईँ कहाँ पठाउनु भएको छ, मेरो प्रजालाई उजाड स्थानमा मेरो आराधना गर्नलाई जान दे, तर तैँले अहिलेसम्म मानिनस्। यसै कारण परमप्रभु भन्नुहुन्छ, म परमप्रभु हुँ भन्ने कुरा तैँले यसरी थाहा पाउनेछस्। हेर, म नील नदीको पानी मेरो हातमा भएको लौरोले हिर्काउनेछु र त्यो रगत बन्नेछ, अनि नदीका माछा मर्नेछन् र नदी साह्रै गनाएको कारण मिश्रीहरूले त्यसको पानी खान सक्ने छैनन्। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, हारुनलाई भन, तपाईँको लौरो लिएर मिश्रमा जति पानी छ अर्थात् खोला कुवा र पोखरीका पानी रगत भइजाउन् भने ती सबैमाथि तपाईँको हात पसार्नुहोस् अनि तिनीहरू रगत हुनेछन्। मिश्रभरि भएको पानी काठ अथवा ढुङ्गाका गाडाहरूको पानी समेत रगत हुनेछ। तब मोसा र हारुनले परमप्रभुको आज्ञा बमोजिम गरे र फारो र उनका अधिकारीहरूकै सामुन्ने तिनले लौरो उठाएर नील नदीको पानीमा हिर्काए। तब जम्मै पानी रगत भइहाल्यो, नील नदीका माछाहरू मरे, नदी गनाउन लाग्यो र मिश्रीहरूले नदीको पानी खान सकेनन्। मिश्रीको सबै पानी रगत भयो। तर मिश्रका जादुगरहरूले पनि आफ्ना गोप्य सिपद्वारा त्यसै गरे। अनि परमप्रभुले भन्नुभयो चाहिँ फारोको हृदय कठोर भयो र उनले तिनीहरूको कुरा सुनेनन्। तब फारो फर्केर आफ्नो महल गए अनि उनले यस कुराको ख्यालै पनि राखेनन्। सारा मिश्रीहरूले निलको वरिपरि पानीको लागि खन्न लागे किनभने नील नदीको पानी खान सकिँदैन थियो, परमप्रभुको प्रहार
नदीमाथि 7 दिन रह्यो। प्रस्थान 8 अध्याय। भ्याकुताको विपत्ति। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, गएर फारोलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, मेरो प्रजाहरूलाई मेरो आराधना गर्नलाई जान दे, तैँले तिनीहरूलाई जान दिनस् भने म तेरो सारा देशलाई भ्याकुताहरू पठाएर सताउनेछु, अनि नील नदी भ्याकुताले भरिनेछ, र ती तेरो महल, तेरो सुत्ने कोठा, तेरो पलङ, तेरो अधिकारीहरूको घर घरमा र तेरो प्रजामाथि र तेरो चुलाहरू र पिठो मुस्ने आरीहरूमा आउनेछन्। ती भ्याकुताहरू त र तेरा प्रजाहरू तेरा सारा अधिकारीहरूमाथि पनि आउनेछन्। तब परमप्रभुले मोसालाई भन्नुभयो, हारूनलाई भन, आफ्नो लौरो लिएर खोलाहरू कुलाहरू र पोखरीहरूमाथि हात पसार्नुहोस् र मिश्रभरि भ्याकुता आउन्। यसैले हारूनले आफ्नो हात मिश्रका पानीहरूमाथि पसारे र भ्याकुताहरू निस्किएर मिश्र देशै ढाके। तर जादुगरहरूले पनि आफ्नो गोप्य शिवद्वारा त्यसै गरे र मिश्रमा भ्याकुताहरू निकाले। तब फारोले मोसा र हारूनलाई बोलाउन पठाएर भने, परमप्रभुसित बिन्ती गर कि उहाँले म र मेरो प्रजाबाट भ्याकुताहरू लैजाउन्, अनि परमप्रभुको निम्ति बलि चढाउनलाई तिम्रा मानिसहरूलाई म जान दिनेछु। मोसाले फारोलाई भने, हुकुम गर्नुहोस्, कुन बेला म तपाईँ र तपाईँका अधिकारीहरू र तपाईँका प्रजाका निम्ति बिन्ती गरौँ र भ्याकुताहरू तपाईँ र तपाईँका घरहरूबाट नष्ट भएर जाउन् र नील नदीमा मात्रै रहन्। उनले भने, भोलि। मोसाले भने, तपाईँको वचनअनुसार होस्, तपाईँले जान्नुहोला कि परमप्रभु हाम्रा परमेश्वर जस्तो अरू कोही छैन। भ्याकुताहरू तपाईँ र तपाईँका घरहरू, तपाईँका अधिकारीहरू, तपाईँका प्रजाबाट फर्केर जानेछन्, केवल नील नदीमा मात्र रहनेछन्। तब मोसा र हारून फारो कहाँ निस्केर गए र परमप्रभुले फारोमाथि पठाउनु भएका भ्याकुताहरूका बारेमा मोसाले पुकारा गरे, अनि परमप्रभुले मोसाको वचनअनुसार गर्नुभयो। भ्याकुताहरू घर आँगन मैदानमा मरे, मानिसहरूले ती बटुलेर थुप्रो लगाएर देश गनाउन लाग्यो। तर जब फारोले सबै शान्त भएका देखे, तब परमप्रभुले भन्नुभयो चाहिँ उनले आफ्नो हृदय कठोर पारे र मोसा र हारूनको कुरो सुनेनन्। भुसुनाको विपत्ति। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, हारूनलाई भन, तपाईँको लौरो लिएर जमिनको धुलोमा हिर्काउनुहोस् र ती मिश्रभरि भुसुना भनी हुन्। तिनीहरूले त्यसै गरे। जब हारूनले लौरो लिएर आफ्नो हात पसारेर जमिनको धुलोमाथि हिर्काए, तब मानिसहरू र पशुहरूमा भुसुना लागे, सारा मिश्रभरिको धुलो भुसुनै भुसुना भयो। ती जादुगरहरूले पनि आफ्नो गोप्य शिवद्वारा भुसुना ल्याउन खोजे, तर सकेनन्। मानिसहरू र पशुहरूमा भुसुना रहिरहे। तब जादुगरहरूले फारोलाई भने, यसमा त परमेश्वरकै हात छ, तर परमप्रभुले भन्नुभयो बमोजिम फारोको हृदय कठोर भयो र उनले तिनीहरूको कुरा सुनेनन्। झिङ्गाको महामारी। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, बिहान सबेरे उठेर फारो नदीतिर जाँदा त्यसको सामु हाजिर हो, त्यसलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, मेरो आराधना गर्न मेरो प्रजालाई जान दे, मेरो प्रजालाई जान दिनस् भने हेर, त र तेरा अधिकारीहरू तेरा प्रजामाथि तेरा घरकाहरूमा म हुल्का हुल झिँगा पठाउनेछु, र मिश्रहरूमा घर घरमा र तिनीहरू रहेका ठाउँहरूमा समेत हुल्का हुल झिँगा थुप्रिनेछन्। तर त्यस दिनमा मेरा मानिसहरू बस्ने गोसेन प्रदेशलाई चाहिँ छुट्याउनेछु र त्यहाँ झिँगाका बथान हुने छैन। तब तैँले जान्नेछस् कि म परमप्रभु यस देशमा छु, यसरी म मेरो प्रजा र मेरो तेरो प्रजाको बिचमा भिन्नता ल्याउनेछु। यो आश्चर्यपूर्ण चिन्ह भोलि हुनेछ। अनि परमप्रभुले त्यसै गर्नुभयो। फारोको महल, उनका अधिकारीहरूका घर घरमा हुल्का हुल झिँगाहरू आए, झिँगाहरूको कारण मिश्र बर्बाद भयो। तब फारोले मोसा र हारूनलाई बोलाएर भने, तिमीहरू गएर यस देशभित्र आफ्ना परमेश्वरको निम्ति बलि चढाओ। तर मोसाले भने, यसो गर्नु ठिक हुँदैन, किनकि परमप्रभु हाम्रा परमेश्वरको निम्ति हामीले चढाउने बलिदेखि मिश्रीहरू घिन मान्छन्। मिश्रीहरूकै आँखाका सामान्य उनीहरूले घिन गर्ने बलि हामीले चढायौँ भने त उनीहरूले हामीलाई ढुङ्गाले नहाल्लान्। हामी 3 दिनको बाटो गएर उजाड स्थानमा परमप्रभु आफ्ना परमेश्वरले आज्ञा गर्नुभयो बमोजिम उहाँको निम्ति हामीले बलि चढाउनु पर्छ। फारोले भने, म तिमीहरूलाई उजाड स्थानमा परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति बलि चढाउनलाई जान त दिनेछु, तर धेरै टाढा चाहिँ नजाओ, अब मेरो निम्ति बिन्ती चढाइदेऊ।
मूसाले भने म तपाईँबाट बाहिर जानासाथ फारो र तपाईँका अधिकारीहरू र प्रजाबाट भोलि ती नै ती झिँगाका हुल्का हुल हटुन् भनी म प्रार्थना गर्नेछु। तर परमप्रभुको निम्ति बलि गर्न जान नदिएर फारोले फेरि छल नगर्नुहोला। तब मूसा फारो कहाँबाट बाहिर गए, परमप्रभुलाई बिन्ती गरे अनि परमप्रभुले मूसाको वचन अनुसार गर्नुभयो र फारो र उनका अधिकारीहरू उनका प्रजाहरू कहाँबाट ती झिँगाका हुल एउटै पनि नरहने गरी हटे। तर यसपल्ट भने फारोले आफ्नो हृदय कठोर पारे र मानिसहरूलाई जान दिएनन्। प्रस्थान 9 अध्याय गाईवस्तुमा विपत्ति। फेरि परमप्रभुले मूसालाई भन्नुभयो, फारो कहाँ गएर त्यसलाई भन्, परमप्रभु हिब्रूहरूका परमेश्वर यसो भन्नुहुन्छ, मेरो प्रजालाई मेरो आराधना गर्नलाई जान दे, तैँले तिनीहरूलाई जान दिन अस्वीकार गरिस् र अझै रोकेर राखिस् भने खेत मैदानमा भएका तेरा पशुहरू अर्थात् घोडा गधा उठ गाईवस्तुहरू र भेडा बाख्राहरूमाथि परमप्रभुको हात पर्नेछ, त्यहाँ भयानक रूढी आउनेछ। तर परमप्रभुले इजरायलका गाईवस्तु र मिश्रका गाईवस्तुमा भेद राख्नुहुनेछ र इजरायलीहरूको एउटै पनि पशु मर्ने छैन। परमप्रभुले यसो भनेर एक निश्चित समय ठहराउनु भयो, भोलि नै यस देशमा परमप्रभुले यो काम गर्नुहुन्छ। अनि भोलिपल्ट परमप्रभुले त्यो काम गर्नुभयो र मिश्रका सबै गाईवस्तु मरे, तर इजरायलीहरूको एउटै पनि गाईवस्तु मरेन। फारोले सो हेर्नलाई मानिसहरू पठाए, तर इजरायलीहरूका गाईवस्तुहरूको एउटै पनि मरेको उनीहरूले देखेनन्। तापनि फारोको हृदय कठोर भइ नै रह्यो र उनले मानिसहरूलाई जान दिएनन्। खटिराको विपत्ति। फेरि परमप्रभुले मूसा र हारूनलाई भन्नुभयो, भट्टीबाट आआफ्नो मुठीभरि खरानी ल्याऊ र मूसाले फारोको आँखाकै सामु यो आकाशतिर छरिदियोस्। त्यो सारा मिश्रमा मसिनो धुलो भएर मिश्रका सबै मानिस र पशुका शरीरमा खटिरा बन्नेछ। तब तिनीहरू भट्टीको खरानी लिएर फारोको सामुन्ने खडा भए र मूसाले हावामा त्यो छरिदिए अनि मानिस र पशुका शरीरमा खटिरा निस्किआए। जादुगरहरू खटिराको कारणले गर्दा मूसाको सामुन्ने टिक्नै सकेनन्, किनकि जादुगरहरूका शरीरमा र सारा मिश्रहरूका शरीरमा खटिरा निस्केका थिए। तर परमप्रभुले फारोको हृदय कठोर गराउनु भयो र परमप्रभुले मूसालाई भन्नुभए चाहिँ उनले मूसा र हारूनको कुरा सुनेनन्। असिनाको विपत्ति। फेरि परमप्रभुले मूसालाई भन्नुभयो, बिहान सबेरे उठेर फारोको सामुन्ने हाजिर हो र त्यसलाई भन, परमप्रभु हिब्रूहरूका परमेश्वर यसो भन्नुहुन्छ, मेरो आराधना गर्नलाई मेरो प्रजालाई जान दे, नत्र भने यसपल्ट त माथि र तेरो अधिकारीहरू र प्रजामाथि पुरा शक्तिमा मेरा सबै विपत्तिहरू म पठाउनेछु, ताकि सारा पृथ्वीमा म जस्तो कोही रहेनछ भनी तँलाई थाहा होस्। किनकि यदि मैले आफ्नो हात पसारेर तलाएर तेरो प्रजालाई रूढीले प्रहार गरेको भएदेखि त पृथ्वीबाट मेटिने थिइस्, तर मेरो शक्ति प्रकट गर्ने अभिप्रायले नै मैले तँलाई जीवित राखेको छु कि सारा संसारमा मेरो नाउँको घोषणा होस्। अझै पनि मेरो प्रजालाई जान नदिएर त आफै खुब ठुलो बन्छस्, यसकारण भोलि यसै बेला म यस्तो घोर असिना वर्षाउने छु जो मिश्र स्थापित भएको दिनदेखि अहिलेसम्म वर्षिएको छैन। अब मानिसहरू पठाएर मैदानमा भएका गाईवस्तुहरू जे जे छन् सबै चाँडै भित्र, किनकि मैदानमा छोडिएका र घरमा नहुलेको हरेक मानिस र पशुमाथि असिना वर्षनेछ र ती मर्नेछन्। फारोका अधिकारीहरूमध्ये ज जसले परमप्रभुका वचनको डर माने उनीहरूले आआफ्नो नोकरहरू र गाईवस्तुहरूलाई घरभित्र हुले, तर परमप्रभुका वचनको वास्ता नगर्ने चाहिँले आआफ्ना नोकरहरू र गाईवस्तुहरू मैदानमा नै रहन दिए। तब परमप्रभुले मूसालाई भन्नुभयो, तेरो हात आकाशतिर पसार र सारा मिश्रभरि असिना परोस्, मिश्रभरिका मानिस पशु बारीमा उम्रने सबैमा असिना बर्सोस्। तब मूसाले आफ्नो लौरो आकाशतिर पसारे र परमप्रभुले गर्जन र असिना पठाउनु भयो र पृथ्वीसम्म बिजुली चम्क्यो। अनि परमप्रभुले मिश्रमा असिना वर्षाउनु भयो, असिना पर्यो र बिजुली चम्क्यो। यस्तो त मिश्र राष्ट्रको प्रारम्भदेखि भएको थिएन। असिनाले सारा मिश्रभरिका मैदानका मानिस र पशु दुवैलाई चुट्यो, असिनाले बारीमा उम्रेका सबैलाई चुट्यो र सबै रुखहरू नाङ्गो पार्यो, केवल इजरायलीहरू भएको गोसेन प्रदेशमा असिना परेन। तब फारोले मूसा र हारूनलाई बोलाएर भने, यसपल्ट मैले पाप गरेँ, परमप्रभु धर्मी हुनुहुन्छ, म र मेरो प्रजा गलत रहेछौँ, परमप्रभुलाई बिन्ती गरिदेऊ, किनकि यो गर्जन र असिना अति भयो, म तिमीहरूलाई जान दिनेछु, तिमीहरू अब कति पनि बस्नु पर्दैन।
मसाले उनलाई जवाफ दिए, सहरबाट निस्कने बित्तिकै म परमप्रभुतिर आफ्नो हात पसार्नेछु र गर्जन थामिनेछ र असिना वर्षले छैन, अनि तपाईँ जानुहोला कि पृथ्वी परमप्रभुको हो। तर मलाई थाहा छ तपाईँ र तपाईँका अधिकारीहरूले भने परमप्रभु परमेश्वरको डर अझसम्म मान्नु भएको छैन। सनपाट र जौमा असिनाको प्रहार परेको थियो, किनकि जौमा बाला लागिसकेको थियो र सनपाट चाहिँ फुलिसकेको थियो, तर गहुँ र कठिया गहुँमा चाहिँ प्रहार परेन, किनकि ती चाहिँ पछि पाक्छन्। अनि मोसा फारोबाट सहरदेखि निस्केर गए र परमप्रभुतिर आफ्नो हात पसारे, तब गर्जन र असिना थामियो र जमिनमा पानी ओइरिएन। तर जब फारोले पानी असिना गर्जन थामिएको देखे, तब उनले अझ बढ्ता पाप गरे र उनले उनका अधिकारीहरूले आफ्नो हृदय कठोर गरे। यसरी फारोको हृदय कठोर भयो र परमप्रभुले मोसालाई भन्नुभए बमोजिम उनले इजरायलीहरूलाई जान दिएनन्। प्रस्थान 10 अध्याय, सलाहको विपत्ति। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, फारो कहाँ जा, किनकि उनीहरूका बीचमा मेरा यी चिन्हहरू देखाऊ, भनेर नै मैले त्यो र त्यसका अधिकारीहरूका हृदय कठोर गरेको हुँ, ताकि मैले कसरी मिस्रीहरूको उपहास गरेँ र उनीहरूको बीचमा कस्ता कस्ता चिन्हहरू देखाएँ, सो तैँले आफ्ना छोरा नातिहरूलाई बताउनु र परमप्रभु म नै हुँ भने तँलाई थाहा होस्। तब मोसा र हारून फारो कहाँ गएर उनलाई भने, परमप्रभु हिब्रूहरूका परमेश्वर भन्नुहुन्छ, कहिलेसम्म त मेरो अघि नम्र हुन अस्वीकार गर्छस्? मेरो प्रजालाई जान दे र तिनीहरूले मेरो आराधना गरून्, तैँले मेरो प्रजालाई जान दिन अस्वीकार गरिस् भने भोलि म तेरा सिमानाभित्र सलाहहरू ल्याउनेछु, तिनीहरूले जमिनको सतह यस्तो गरी ढाक्नेछन् कि जमिन देखिने छैन, असिनाबाट जोगिएर उब्रेका सबै कुरा तिनीहरूले खानेछन्, तिमीहरूका वनमा उम्रेका सबै रुखपात तिनीहरूले खानेछन्, तेरो घरमा र तेरो सबै अधिकारीहरूको घरमा र सारा मिस्रीहरूका घरमा ती भरिनेछन्। त्यति विघ्न सलाह त तेरा पिता पुर्खाहरूले यस देशमा आएदेखि आजसम्म कहिले देखेका थिएनन्। तब मोसा फर्केर फारोबाट निस्केर गए। फारोका अधिकारीहरूले उनलाई भने, कहिलेसम्म यो मानिस हाम्रो लागि पासो भन्ने? ती मानिसहरूलाई तिनीहरूका परमप्रभु परमेश्वरको आराधना गर्नलाई जान दिनुहोस्। मिश्र देश नष्ट भइसक्यो भन्ने के हजुरलाई थाहा छैन? अनि मोसा र हारून फारो कहाँ ल्याइए। उनले तिनीहरूलाई भने, जाओ परमप्रभु तिमीहरूका परमेश्वरको आराधना गर, तर जानेहरू चाहिँ को हुन्? मोसाले भने, हामी हाम्रा केटाकेटी बुढाबुढी छोराछोरी भेडा बाख्रा र गाई बस्तुहरू लिएर जानेछौँ, किनकि हामीले परमप्रभुको निम्ति चाड मान्नुपर्छ। फारोले भने, तिमीहरूका परमप्रभु तिमीहरूसँग रहन्, मैले तिमीहरूलाई आफ्ना आइमाई र बालबच्चाहरू समेत जान दिने? तिमीहरूको मनमा केही दुष्ट अभिप्राय छ? अह, त्यसो हुँदैन, तिमी पुरुषहरू मात्र गएर परमप्रभुको आराधना गर, किनकि तिमीहरूले त्यही माग गरेका छौ भने। अनि मोसा र हारून फारोको सामुन्नेबाट लगारिए। तब परमप्रभुले मोसालाई भन्नुभयो, सलहहरू मिश्रमा आउन् भने आफ्नो हात पसार र ती मिश्रमा आएर असिनाबाट बचेका बारीका जम्मै सागपातहरू खाइदेऊन्। अनि मोसाले आफ्नो लौरो मिश्रमाथि पसारे र परमप्रभुले त्यस दिनभरि र रातभरि देशमा पूर्वीय बतास चलाइरहनु भयो। जब बिहान भयो तब पूर्वीय बतासले सलहहरू ल्याइएको थियो, अनि सलहहरू मिश्रमा आएर सारा देशभरि हुल्का हुलमा बसे। त्यतिका सलहहरू न त अघि आएका थिए न पछि फेरि आउनेछन्। तिनीहरूले सारा भूमिलाई ढाके, यहाँसम्म कि जमिनै कालो देखियो। अनि तिनीहरूले असिनाबाट बचेका देशका सब सागपात र रुखका सबै फलहरू खाइहाले, मिश्रभरि हरियो परियो केही रहेन। तब फारोले मोसा र हारूनलाई झट्टै बोलाउन पठाएर उनले भने, मैले परमप्रभु तिमीहरूका परमेश्वरको विरुद्धमा र तिमीहरूको विरुद्धमा पाप गरेँ, यसै कारण अब म बिन्ती गर्छु, मेरो पाप क्षमा गर र परमप्रभु आफ्ना परमेश्वरसँग बिन्ती गर र उहाँले ममाथि आइलाएको यो विपत्तिबाट हटाइदेऊन्। तब मोसा फारो कहाँबाट निस्केर गए र परमप्रभुलाई बिन्ती गरे, अनि परमप्रभुले अति ठुलो पश्चिमी बतास चलाइदिनु भयो, जसरी सलहहरूलाई लाल समुद्रदेखि उडाएर लग्यो र मिश्रभित्र एउटै पनि सलह रहेन। तर परमप्रभुले फारोको हृदय कठोर पारिदिनु भयो र उनले इजरायलीहरूलाई जान दिएन। अन्धकारको विपत्ति।
फेरि परमप्रभुले मोसेलाई भन्नुभयो, तेरो हात आकाशतिर पसार र मिश्रमा अँध्यारो भइजाओस्, छाम्दा थाहा पाउने जस्तो अन्धकार होस्। अनि मोसेले आफ्नो हात आकाशतिर पसारे र सारा मिश्रमा तीन दिनसम्म निष्पष्ट अन्धकार भयो। तीन दिनसम्म न त कसैले कसैलाई देख्न सक्यो, न कोही आफ्नो ठाउँबाट उठ्न सक्यो, तर सारा इजरायलीहरू बसेका ठाउँहरूमा पनि उज्यालो रह्यो। तब फारोले मोसेलाई बोलाउन पठाए र भने, जाओ तिमीहरू आफ्ना परमप्रभुको आराधना गर, केवल तिमीहरूका भेडा बाख्रा र गाई बस्तुहरू छोडिराख, तिमीहरूका आइमाई र बालबच्चाहरू पनि तिमीहरूसँगै जाउन्। तर मोसेले भने, परमप्रभु हाम्रा परमेश्वरको निम्ति बलि गर्नलाई तपाईँले हाम्रा हातमा बलिका सामग्री र होम बलि लिन पनि दिनुपर्छ, हाम्रा गाईबस्तु पनि हामीसँगै जानेछन्, एउटा खुर पनि पछि छोडिनुहुन्न, तिनीहरूमध्येकै कुनै कुनै हामीले परमप्रभु आफ्ना परमेश्वरलाई पुज्नलाई चढाउनु पर्नेछ। जबसम्म हामी त्यहाँ पुग्दैनौँ तबसम्म हामीलाई थाहा हुँदैन कि के चढाएर हामीले परमप्रभुलाई पुज्नुपर्छ। तर परमप्रभुले फारोको हृदय कठोर पारिदिनुभयो र तिनीहरूलाई जान दिन राजी भएनन्। तब फारोले मोसेलाई भने, मेरो सामुन्नेबाट गइहाल, होसियार बस, मेरो सामुन्ने फेरि देख नपर, किनभने जुन दिन तैँले मेरो मुख हेर्लास् त्यो दिन त मर्नेछस्। मोसेले भने, तपाईँले भन्नुभयो जस्तै होस्, म फेरि कहिले तपाईँको मुख हेर्ने छैन। प्रस्थान 11 अध्याय, अन्तिम विपत्तिको सूचना। तब परमप्रभुले मोसेलाई भन्नुभयो, अझै एउटा विपत्ति म फारो र मिश्रमाथि ल्याउनेछु, त्यसपछि त्यसले तिमीहरूलाई त्यहाँबाट जान दिनेछ र त्यसो गर्दा तिमीहरूलाई यहाँबाट पूर्ण रूपले निकालिदिनेछ। अब मानिसहरूलाई भन् कि तिनीहरू हरेक पुरुष र स्त्रीले आफ्नो छिमेकीसित सुन र चाँदीका गरगहना मागोस्। अनि परमप्रभुले मिश्रीहरूलाई ती मानिसहरूप्रति कृपालु बनाइदिनु भयो। त्यसबाहेक मोसा मिश्र देशमा फारोका अधिकारीहरू र समाजका दृष्टिमा महान ठानिए। यसैले मोसाले भने, परमप्रभु यसो भन्नुहुन्छ, मध्य राततिर म मिश्रको बीचबाट भएर जानेछु, सिंहासनमा बस्ने फारोको जेठो छोरादेखि लिएर जाँतो पिट्ने कमारीको जेठो छोरासम्म, गाईबस्तुका पहिले बियाएका समेत मिश्रका पहिले जन्मेका सबै मर्नेछन्। सारा मिश्रभरि अघि कहिले नसुनिएको क्रन्दन सुनिनेछ, जो फेरि सुनिने छैन, तर पशुको विरुद्धमा होस् या मान्छेको विरुद्धमा होस्, इजरायलीहरूका बीचमा एउटा कुकुर पनि भुक्ने छैनन्। तब तिमीहरूले थाहा पाउनेछौ कि परमप्रभुले मिश्रीहरू र इजरायलीहरूमा भेद राख्नुहुन्छ। अनि तेरा यी सबै अधिकारीहरू म कहाँ आएर मलाई दण्डवत गरेर भन्नेछन्, तपाईँका पछि लाग्ने सारा मानिसहरू समेत तपाईँ निस्कि जानुहोस्, त्यसपछि म निस्कि जानेछु। तब मोसा अत्यन्त क्रोधित भएर फारो कहाँबाट गइहाले। परमप्रभुले मोसालाई भन्नुभएको थियो, मिश्रमा मेरा आश्चर्यका कामहरू अझ बढ्दै जाउन् भनेर फारोले तेरो कुरा सुन्ने छैन। मोसा र हारूनले यी सबै आश्चर्यका कामहरू फारोको सामु गरे, तर परमप्रभुले फारोको हृदय कठोर गराइदिनु भयो र उनले इजरायलीहरूलाई आफ्नो देशबाट जान दिएनन्। प्रस्थान 12 अध्याय, निस्तार चाडको स्थापना। मिश्र देशमा परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु वर्षको पहिलो महिना हुनेछ। इजरायलका सारा समुदायलाई यसो मन कि महिनाको दसौँ दिनमा तिमीहरू हरेकले आआफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एउटा एउटा पाठो ल्याएर राखोस्। कसैको घरानामा एउटा पाठाको लागि मानिस थोरै भए त्यसले आफ्नो घरका नजिकको छिमेकीसँग मानिसहरूको गन्ती अनुसार मिलोस्। हरेक मानिसको खुवाई अनुसार पाठोको गन्ती गर्नु। तिमीहरूको पाठो खोट रहित होस्। एक वर्षको पाठो तिमीहरूले त्यो भेडा अथवा बाख्राबाट लिनु, त्यो तिमीहरूले त्यस महिनाको 14 दिनसम्म राख्नु र इजरायलको समुदायका सबै मानिसहरूले सो बेलुकी पख मारुन्। तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकोसका दुईपट्टिका खम्बाहरू र माथिल्लो भागमा लाउन्। तिनीहरूले त्यही रात त्यसको मासु आगोमा पोलेर खमिर नहालेको रोटीसित खाउन्, तितो सागसित तिनीहरूले त्यो खाउन्। त्यो काँचै नखाओ, पानीमा उमालेर पनि होइन, तर आगोमा पोलेर त्यसका शिर खुट्टाहरू र भित्री भागहरू समेत खाओ। त्यसबाट केही पनि बिहानसम्म नउबार्नु, तर केही बिहानसम्म रह्यो भने त्यो आगोमा जलाइदिनु।
पटुका कसेर खुट्टामा जुत्ता लाएर हातमा लौरो लिएर हतार हतार गरी तिमीहरूले त्यो खानु यो परमप्रभुको निस्तार चाड हो। त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैमा पहिले जन्मेका र बियाएकाहरूलाई मार्नेछु। मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु। म परमप्रभु हुँ। तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। त्यो दिन तिमीहरूका निम्ति एउटा स्मरणीय दिन हुनेछ। तिमीहरूले त्यो दिन परमप्रभुको निम्ति चाड मनाउनेछौ। तिमीहरूले यो पुस्तौसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु। सात दिनसम्म तिमीहरूले अखमिरी रोटी खानु। पहिलो दिनमा नै तिमीहरूले आफ्नो घरबाट खमिर निकाल्नु, किनभने जसले पहिलो दिनदेखि सातौँ दिनसम्म खमिर हालेको रोटी खाला त्यो मानिस इजरायलबाट बहिष्कृत हुनेछ। पहिलो दिनमा तिमीहरूले एउटा पवित्र सभा राख्नु, सातौँ दिनमा अर्को, ती दिनमा कुनै किसिमको काम नगर्नु, केवल हरेक मानिसले खानको निम्ति जति गर्नुपर्छ त्यति मात्र गर्नु। तिमीहरूले अखमेरी रोटीको चाड मान्नु, किनकि यही दिनमा नै मैले तिमीहरूका दल दललाई मिश्रबाट ल्याएको हुँ। यसै कारण त्यो दिन तिमीहरूले पुस्तौँसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु। पहिलो महिनाको चौथौँ दिनको बेलुकीदेखि एक्काइसौँ दिनको बेलुकीसम्म खमिर नहालेको रोटी खानु। सातौँ दिनसम्म तिमीहरूका घरमा केही खमिर नहोस्। कसैले खमिर भएको केही खायो भने त्यो चाहे प्रवासी होस् चाहे स्वदेशी होस् त्यो इजरायलको समुदायबाट बहिष्कृत हुनेछ। तिमीहरूले खमिर हालेको केही पनि नखानु। तिमीहरू जहाँ बसे पनि खमिर नहालेको रोटी खानु। तब मोसाले इजरायलका सबै धर्मगुरुहरूलाई बोलाउन पठाएर तिनीहरूलाई भने, गएर आआफ्नो परिवार अनुसार एउटा एउटा थुमा निकाल र निस्तार चाडको बलिको निम्ति मार। हिसबको जुप्पा भाँडाको रगतमा चोपेर ढोकाको चौकोसको माथिल्लो भाग र दुवैतिरको खम्बामा छ्याप्नु। तिमीहरूमध्ये कोही पनि बिहानसम्म घरको ढोका बाहिर ननिस्कनु। जब परमप्रभु मिश्रीहरूलाई प्रहार गर्न देश भएर जानुहुनेछ तब उहाँले चौकोसको माथिल्लो भाग र दुवैतिरको खम्बामा रगत देख्नुहुनेछ र त्यस ढोकालाई छोडेर निस्तार गरी विनाश पार्नेलाई तिमीहरूका घरमा तिमीहरूलाई मार्न पस्न दिनुहुन्न। तिमीहरूले यो कुरा सदाको निम्ति एक रहिरहने विधि स्वरूप आफू र आफ्नो भावी सन्तानको लागि मान्नु। जब तिमीहरू परमप्रभुले प्रतिज्ञा गरेर दिनुभएको देशमा पस्नेछौ तब तिमीहरूले यो चाड मान्नु। जब तिमीहरूका छोराछोरीले यस चाडको अर्थ के हो भनी सोध्छन् तब तिमीहरूले भन्नु, यो परमप्रभुको निस्तार चाडको बलिदान हो। उहाँ मिश्रमा इजरायलीहरूका घरबाट भएर जानुभयो। उहाँले मिश्रीहरूलाई प्रहार गर्नुहुँदा हामीहरूका घर चाहिँ उहाँले छोडिदिनु भएको थियो। तब मानिसहरूले शिर निहुराएर आराधना गरे। अनि इजरायलीहरूले परमप्रभुले मोसा र हारूनलाई आज्ञा गर्नुभए चाहिँ गरे। मध्यरातमा सिंहासनमा बस्ने फारोको जेठो छोरादेखि लिएर झ्यालखानमा हुने कैदीको जेठो छोरासम्म सबै गाईवस्तुका पहिले बियाएका समेत मिश्रमा पहिले जन्मेकाहरू सबैलाई परमप्रभुले मार्नुभयो। फारो र उनका सबै अधिकारीहरू र सारा मिश्रहरू राति नै उठे। मिश्रमा ठुलो रुवावासी भयो किनकि त्यहाँ एउटा नमरेको कुनै घर थिएन। प्रस्थान। फारोले राति नै मोसा र हारूनलाई बोलाउन पठाएर भने, तिमीहरू र सबै इजरायलीहरू मेरा प्रजाका बीचबाट निस्केर गइहाल। तिमीहरूले भने बमोजिम परमप्रभुको आराधना गर। तिमीहरूले भने बमोजिम आफ्नो भेडा बाख्रा गाईवस्तु लिएर गइहाल। मलाई पनि आशीर्वाद देऊ। मिश्रीहरूले इजरायलीहरूलाई देशबाट झट्टै पठाउन हतार गरे। तिनीहरूले भने, नत्र त हामी सबै मर्नेछौँ। यसैले इजरायलीहरूले आआफ्नो मुछेको पिठो खमिर हाल्न अघि नै उठाएर तिनीहरूले आआफ्नो मुछ्ने भाँडाहरू लुगामा बाँधेर काँधमा हाले। मोसाले भने, बमोजिम इजरायलीहरूले गरे र तिनीहरूले मिश्रीहरूलाई सुनका गहना, चाँदीका गहना र लुगाफाटा मागे। परमप्रभुले मिश्रीहरूलाई इजरायलीहरूप्रति कृपाले बनाउनु भएको थियो र मिश्रीहरूले तिनीहरूलाई मागे अनुसार सबै दिए। यसरी तिनीहरूले मिश्रीहरूलाई लुटे। इजरायलीहरू रामसेसबाट हिँडेर सुक्कोतमा गए। आइमाई र केटाकेटीहरू छोडेर करिब 600,000 पैदल हिँड्ने मानिसहरू थिए।
तिनीहरूका साथमा अरू मानिसहरू र थुप्रै भेडा बाख्रा र गाई वस्तु पनि लगे। तिनीहरूले आफू साथ मिश्रबाट ल्याएको मुछेको पिठोको अखमिरी रोटी बनाए। त्यो खमिरा भएको थिएन किनकि तिनीहरू मिश्रबाट धपाइँदा आफ्ना निम्ति भोजन बनाउने पनि तिनीहरूले समय पाएका थिएनन्। इजरायलहरू मिश्रमा प्रवास गरेका 430 वर्ष भएको थियो। 430 वर्ष बितेकै दिन परमप्रभुका सम्पूर्ण दलहरू मिश्रबाट निस्के। तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउन त्यस रात परमप्रभु जागरण बस्नुभएकाले इजरायलीहरूले पनि त्यही रात जागरण बसी पुस्तौँसम्म परमप्रभुलाई आदर गरून्। निषेधक कुरा। परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो, निस्ता चाडका विधिहरू यिनै हुन्। कोही विदेशीले त्यसलाई नखाओस्, त्यसबाट नखाओस्। तर किनिएको हरेक कमराले खतना गरेपछि मात्र खाओस्। तर परदेशी र ज्यालादारी नोकरले त्यो नखाओस्। त्यो एउटै घरमा खाइनेछ। त्यसको मासुबाट केही पनि घरबाट बाहिर नलैजानु, न त त्यसका कुनै हाड भाँच्नु। इजरायलको सारा समुदायले त्यो पालन गरोस्। तसित प्रवास गर्ने कोही परदेशी छ र परमप्रभुको निस्तार चाड मनाउन त्यसले इच्छा गर्छ भने त्यसको घरका सबै पुरुषको खतना होस्। तब त्यसले त्यो देशमै जन्मेको जस्तो गरी सो चाडमा भाग लिन सक्छ। खतना नभएको कुनै मानिसले त्यो नखाओस्। स्वदेशी र तिमीहरूका बीचमा प्रवास गर्ने परदेशीहरूको निम्ति समान नियम हुनेछ। परमप्रभुले मोसा र हारूनलाई आज्ञा गर्नुभए अनुसार सारा इजरायलीहरूले गरे। ठिक त्यही दिन इजरायलीहरूलाई तिनीहरूका दल दल गरी परमप्रभुले मिश्रबाट निकालेर ल्याउनुभयो। प्रस्थान 13 अध्याय। जेठा जेठाहरूको अर्पण। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरू मध्येका मानिस र पशुका गर्भका प्रथम फल अर्थात् पहिले जन्मेका सबै नरहरूलाई मेरो निम्ति अर्पण गर, ती मेरा हुन्। तब मोसाले मानिसहरूलाई भने, दासत्वको देश मिश्रबाट निस्केर आएको यस दिनको तिमीहरूले सम्झना राख, किनकि परमप्रभुले आफ्नो बाहुलीको शक्तिले तिमीहरूलाई त्यस ठाउँबाट निकालेर ल्याउनुभयो। यस दिन खमिरालेको कुनै रोटी नखाइयोस्। आबिब महिनाको आजकै दिनमा तिमीहरू निस्केर जाँदैछौ। जब परमप्रभुले तिमीहरूलाई कनानी, हित्ती, एमोरी, हिब्बी र यबुसीहरूको देश अर्थात् दुध र मह बग्ने देशमा ल्याउनुहुनेछ, जुन देश उहाँले तिमीहरूका पिता पुर्खासित म दिन्छु भन्ने शपथ खानुभएको थियो, तब यही महिनामा यो चाड मान्नु। 7 दिनसम्म तिमीहरूले अखमिरी रोटी खानु र 7 दिनमा चाहिँ परमप्रभुको निम्ति एउटा चाड मनाउनु। ती 7 दिनसम्म अखमिरी रोटी खानु। तिमीहरूका 7 सिमानाभित्र खमिर भएका चिज र खमिर देखिनु हुँदैन। त्यस दिन तिमीहरूले आफ्ना छोरालाई यसो भन्नु, जब म मिश्रबाट निस्केर आएँ तब परमप्रभुले मेरो निम्ति जे गर्नुभयो यो त्यसैको निम्ति गरिएको हो। परमप्रभुको व्यवस्था तिमीहरूको मुखमा रहोस् भनेर यी तिमीहरूका निम्ति हातमा एउटा चिन्ह र निधार अघि तिमीहरूलाई सम्झना गराउने कुरा हुनेछ, किनकि परमप्रभुले आफ्नो शक्तिशाली हातले तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको हो। यो विधि वर्षेनी ठहराइएको समयमा मान्ने गर्नु। जब परमप्रभुले तिमीहरू र तिमीहरूका पिता पुर्खासित शपथ खाएर प्रतिज्ञा गर्नुभयो बमोजिम कनानीहरूको देशमा तिमीहरूलाई पुर्याएर त्यो देश तिमीहरूलाई दिनुहुनेछ, तब हरेक गर्भको प्रथम फल परमप्रभुलाई दिनु। तिमीहरूका पशुहरूबाट पहिले बियाएका सबै नरहरू चाहिँ परमप्रभुको निम्ति हुनेछन्। पहिले बियाएको बछेडालाई एउटा पाठो दिएर छुट्याउनु, तर त्यो छुट्याएनौ भने त्यसको घाँटी भाँचिदिनु। आफ्ना छोराहरूमध्ये जेठालाई छुट्याउनु। जब भविष्यमा तिमीहरूको छोराहरूले तिमीहरूलाई यो के हो भनी सोध्नेछ, तब तिमीहरूले त्यसलाई भन्नु, परमप्रभुले हामीलाई दासत्वको देश मिश्रबाट आफ्नो शक्तिशाली बाहुलीले निकालेर ल्याउनु भयो। जब फारोले कठोर भएर हामीलाई जान दिएनन् तब परमप्रभुले मिश्रमा सबै मानिस र पशु दुवैका पहिले जन्मेकालाई मार्नुभयो। यसै कारण हरेक गर्भको पहिलो बियाएको पाठालाई परमप्रभुको निम्ति बलिदान गर्दछु र मेरा छोराहरूमध्येका जेठालाई चाहिँ छुटाउँछु। यो परमप्रभुले हामीलाई आफ्नो शक्तिशाली बाहुलीले मिश्रबाट निकालेर ल्याउनु भएको हो भने तिमीहरूका निम्ति हातमा भएको एउटा चिन्ह र निधारमा भएको एउटा सङ्केत हुनेछ। इजरायलीहरूको एथामसम्मको यात्रा। जब फारोले ती मानिसहरूलाई जान दिए तब फलिस्तीहरूका देशको बाटो छोटो भए तापनि परमेश्वरले तिनीहरूलाई त्यो बाटो भएर ल्याउनु भएन, किनकि परमेश्वरले भन्नुभयो, यी मानिसहरू लडाइँहरू देखेर पछुतो गर्लान् र मिश्रमा नै फर्किजालान्। यसै कारण परमेश्वरले तिनीहरूलाई घुमाएर उजाड स्थानको बाटो भएर लाल समुद्रतिर लानुभयो। युद्धको लागि इजरायलीहरू सशस्त्र भई मिश्रबाट हिँडे। मोसाले योसेफका हस्तीहरू
साथमा लगे किनकि तिनले इजरायलीहरूलाई यस कुरामा यसो भनेर शपथ खान लागेका थिए, परमेश्वरले अवश्य तिमीहरूको हेर विचार गर्नुहुनेछ, त्यस बेला तिमीहरूले मेरा अस्थिहरू यहाँबाट लैजानु। तिनीहरू सुक्कोतबाट भएर उजाड स्थानको नजिकै यथाममा डेरा बनाएर बास बसे, अनि तिनीहरू रात दिन हिँडेर हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनका निम्ति परमप्रभु दिनमा बादलको खामो र रातमा आगोको खामोमा तिनीहरूको अघि अघि जानुहुन्थ्यो। दिनमा बादलको खामो र राति आगोको खामो मानिसहरूको अघि अघि जान कहिले छोडेन। प्रस्थान 14 अध्याय। लाल समुद्र तरेका तब परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई आज्ञा दिए कि तिनीहरू फर्केर मिग्दोल र समुद्रको बिचमा पी हहिरोत नजिकै बास बसुन्, समुद्र नेर बाल सेफुनको अगाडि डेरा हालेर बसुन्। फारोले इजरायलीहरूका विषयमा भन्नेछन्, तिनीहरू त अल्लमल्ल परि मुलुक घुमिरहेछन् र उजाड स्थानले तिनीहरूलाई थुनिदिएछ, अनि म फारोको हृदय कठोर पार्नेछु र त्यसले इजरायलीहरूलाई खेद्नेछ, र फारो र त्यसको सारा सेनाद्वारा म आफ्नो लागि महिमा पाउनेछु र मिस्रीहरूले म नै परमप्रभु हुँ भने थाहा पाउनेछन्। तब इजरायलीहरूले त्यसै गरे। जब मिस्रका राजाका यी मानिसहरू भागेका खबर पुग्यो, तब तिनीहरूप्रति फारो र उनका अधिकारीहरूको मन बदल्यो। उनीहरूले भने, यो हामीले के गर्यौँ? इजरायलीहरूलाई त हाम्रो सेवा गर्न नलगाएर छाडी पो दिएछौँ। अनि उनले आफ्नो रथ तयार गरेर आफ्नो सेनालाई साथमा लिए। उनले 600 असल असल रथहरू र मिस्रका अरू सारा रथहरू र ती सबै माथिका अधिकृतहरू पनि लिए। अनि परमप्रभुले मिस्रका राजा फारोको हृदय कठोर पारिदिनुभयो र उनले साहससँग हिँडिरहेका इजरायलीहरूलाई खेदे। तब मिस्रीहरू अर्थात् फारोका सारा घोडा रथ उनका घोडचढीहरू र सेनाले तिनीहरूलाई खेदे र तिनीहरूलाई पी हहिरोत नेर बाल सेफोनको अगाडि समुद्रको किनारमा डेरा हालेर बास बसेकै बेलामा भेटाए। जब फारो बढेर आए, तब इजरायलीहरूले आँखा उठाएर हेर्दा मिस्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेका देखे। इजरायलीहरू साह्रै डराएर परमप्रभुलाई पुकारा गरे। तिनीहरूले मोसालाई भने कि मिस्रमा चिहानहरू थिएनन् र तपाईँले हामीलाई यस उजाड स्थानमा मर्नलाई ल्याउनुभयो। हामीलाई मिस्रबाट ल्याएर यो के गर्नुभयो? के मिस्रमा हामीलाई मिस्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भने हामीले तपाईँलाई भनेका थिएनौँ, र उजाड स्थानमा मर्नुभन्दा त हामीलाई मिस्रीहरूकै सेवा गर्नु असल थियो। मोसाले इजरायलीहरूलाई भने, तिमीहरू नडराओ, स्थिर हो, परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर, यी मिस्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ, उनीहरूलाई तिमीहरू फेरि कहिले देख्ने छैनौ। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। तब परमप्रभुले मोसालाई भन्नुभयो, त किन मेरो पुकारा गर्छस्? इजरायलीहरूलाई अघि बढ्ने आज्ञा दे। तैँले चाहिँ आफ्नो लौरो उठाएर आफ्नो हात समुद्रतिर पसारेर त्यसलाई दुई भाग गर, कि इजरायलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर जाउन्। म मिस्रीहरूका मन कठोर गराउनेछु, उनीहरू तिनीहरूका पछि पछि लाग्नेछन्, अनि फारो र त्यसका सारा सेना त्यसका रथहरू र त्यसका घोडचढीहरूद्वारा मेरो महिमा हुनेछ। जब फारो त्यसका रथहरू र त्यसका घोडचढीहरूद्वारा मेरो महिमा हुनेछ, तब मिस्रीहरूले म नै परमप्रभु हुँ भन्ने कुरा थाहा पाउनेछन्। तब इजरायलका सैनिकहरूका अघि अघि हिँड्ने परमेश्वरका दूत हटेर तिनीहरूका पछिल्लोतिर गए र बादलको खामो तिनीहरूका अघिबाट हटेर तिनीहरूका पछिल्लोतिर खडा भयो। त्यो मिस्रको सेना र इजरायलको सेनाको बीचमा आयो। रातभरि बादलले एकातिर अँधेरो पार्यो, अर्कोतिर उज्यालो पार्यो। तिनीहरू रातभरि एक अर्काको नजिक आएनन्। तब मोसाले आफ्नो हात समुद्रमाथि पसारे। परमप्रभुले रातभरि जोरसित पूर्वीय बतास चलाइदिनुभयो र समुद्रलाई पछि पन्साइदिनुभयो। पानी दुई भाग भएर समुद्र ओभानो जमिन भयो। इजरायलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर गए र पानी तिनीहरूका दाहिने र देब्रेपट्टि तिनीहरूका निम्ति पर्खाल भयो। मिस्रीहरू फारोका घोडाहरू उनका रथहरू घोडचढीहरू तिनीहरूलाई खेदेर समुद्रभित्रै तिनीहरूका पछि पछि लागे। अनि रातको पछिल्लो पहरामा परमप्रभुले मिस्रीहरूको सेनालाई आगो र बादलको खम्बाबाट हेर्नुभयो र मिस्रीहरूको सेनालाई अलमल्ल गराइदिनुभयो। उहाँले उनीहरूका रथका पाङ्राहरू फुस्काइदिनुभयो, उनीहरूलाई ती चलाउन कठिन भयो। मिस्रीहरू भन्न लागे, हामी इजरायलीहरूदेखि भागौँ, किनकि परमप्रभु तिनीहरूको पक्षमा भएर मिस्रीहरूको विरुद्धमा लड्दै हुनुहुन्छ।
तब परमप्रभुले मोसालाई भन्नुभयो, तेरो हात समुद्रमाथि पसार र मिस्रीहरू र उनीहरूका रथहरू र घोडचढीहरूमाथि त्यो पानी फेरि बढेर आओस्। मोसाले आफ्नो हात समुद्रमाथि पसारे र बिहान उज्यालो हुँदा समुद्र फेरि फर्केर आफ्नो ठाउँमा आयो। मिस्रीहरू त्यसको विपरीत दिशातिर भाग्न लागे, तर परमप्रभुले मिस्रीहरूलाई समुद्रमै फ्याँकिदिनुभयो। पानी फर्केर आयो, रथहरू घोडचढीहरू अर्थात् इजरायलका पछि पछि आएका फारोका जम्मै सेनालाई छोप्यो र उनीहरूमध्ये एउटै पनि बाँचेन। तर इजरायलीहरू चाहिँ समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर गए। पानी चाहिँ तिनीहरूका दाहिने र देब्रेतिर पर्खाल भयो। त्यस दिन परमप्रभुले इजरायलीहरूलाई मिस्रीहरूका हातबाट बचाउनु भयो र इजरायलीहरूले मिस्रीहरूलाई समुद्रको किनारमा मरेर लडिरहेका देखे। परमप्रभुले मिस्रीहरूमाथि गर्नुभएको त्यो ठुलो काम जब इजरायलीहरूले देखे, तब तिनीहरूले परमप्रभुको भय माने र परमप्रभु र उहाँका दास मोसामाथि विश्वास गरे। प्रस्थान 15 अध्याय। मोसाले गाएको स्तुति। तब मोसा र इजरायलीहरूले परमप्रभुको नाउँमा यो स्तुति गाए, म परमप्रभुको स्तुति गान गाउनेछु किनकि उहाँ धेरै उचालिनु भएको छ, घोडा र त्यसको सवारलाई उहाँले समुद्रमा फालिदिनु भएको छ। परमप्रभु नै मेरो शक्ति र गीत हुनुहुन्छ, उहाँ मेरो मुक्ति हुनुभएको छ, उहाँ मेरो परमेश्वर हुनुहुन्छ, म उहाँको स्तुति गर्नेछु। मेरा पिता पुर्खाका परमेश्वर म उहाँको नाउँ उच्च पार्नेछु। परमप्रभु नै योद्धा हुनुहुन्छ, उहाँको नाउँ परमप्रभु हो। फारोका रथहरू र उनका सेनालाई समेत उहाँले समुद्रमा फालिदिनु भएको छ। फारोका सर्वश्रेष्ठ अधिकृतहरू लाल समुद्रमा डुबे, गहिरा पानीले उनीहरूलाई छोपे, उनीहरू ढुङ्गा झैँ गहिराईमा डुबे। हे परमप्रभु, तपाईँको दाहिने बाहुली शक्तिमा प्रतापी थियो। हे परमप्रभु, तपाईँको दाहिने बाहुलीले शत्रुहरूलाई चकनाचुर पार्यो। तपाईँका विरुद्धमा उठ्नेहरूलाई तपाईँका गौरवको उच्चतामा तपाईँले तल झार्नुभयो। तपाईँले आफ्नो जल्दो क्रोधबाट प्रकट गर्नुभयो र त्यसले उनीहरूलाई ठोसा झैँ भस्म पार्यो। तपाईँको नाकको सासले पानीको थुप्रो लाग्यो, उर्लदो पानी एकै थुप्रो भई पर्खाल जस्तो स्थिर भई उभियो। गहिरो पानी समुद्रको बीचमा जम्यो, शत्रुले धाक लगायो, म तिनीहरूलाई खेदेर भेट्टाउँछु। लुटिएका मालहरू म बाँड्नेछु, तिनीहरूमा म टन्न भोज गर्नेछु। म मेरो तरबार थुत्नेछु र मेरो हातले तिनीहरूलाई नष्ट पार्नेछु। तर तपाईँले आफ्नो सास फुक्नुभयो, समुद्रले उनीहरूलाई छोप्यो र शक्तिशाली समुद्रमा उनीहरू सिसा झैँ डुबे। हे परमप्रभु, देवताहरूमा तपाईँ झैँको छ र पवित्रतामा अति महान महिमामा भययोग्य उद्वेगका कर्म गर्नुहुने तपाईँ झैँको छ र तपाईँले आफ्नो दाहिने बाहुले पसार्नुभयो, पृथ्वीले उनीहरूलाई निलिहाल्यो। तपाईँले छुटकारा गर्नुभएका मानिसहरूलाई तपाईँले आफ्नो नचुक्ने प्रेममा डोर्याउनुहुनेछ। तपाईँले आफ्नो शक्ति द्वारा तिनीहरूलाई आफ्नो पवित्र वासस्थानमा अगुवाई गर्नुहुनेछ। जातिहरूले सुन्नेछन् र काम्नेछन्, पलिस्त देशमा बास गर्नेहरूलाई पीडाले पक्रनेछ। एदोमका अधिपतिहरू भयभीत हुनेछन्, मुआबका नेताहरूलाई कम्पले पक्रनेछ, कनानका सारा बासिन्दाहरू पग्लनेछन्, डर र त्रास उनीहरूमाथि पर्नेछ। हे परमप्रभु, तपाईँका प्रजा पार नहुन्जेल, तपाईँले किन्नुभएका प्रजा पार नहुन्जेल, तपाईँका पाखुराको शक्तिले उनीहरू पत्थर झैँ असल रहनेछन्। तपाईँले तिनीहरूलाई ल्याएर तपाईँको आफ्नो उत्तराधिकारको पर्वतमा रोप्नुहुनेछ। त्यसै ठाउँमा हे परमप्रभु, जो तपाईँले आफ्नो बासको निम्ति बनाउनु भयो, त्यही पवित्र स्थानमा हे परमप्रभु, जो तपाईँका बाहुलीहरूले स्थापना गरे, परमप्रभुले सदा सर्वदै राज्य गर्नुहुनेछ। जब फारोका घोडाहरू र उनका रथहरू घोडचढीहरू समुद्रमा परे, तब परमप्रभुले उनीहरूमाथि समुद्रको पानी फर्काएर ल्याउनु भयो, तर इजरायलीहरू समुद्रको बीचबाट ओबानो जमिनमा हिँडेर गए। मरियमको स्तुति गान। तब हारुनकी दिदी मरियम अगमवादिनीले हातमा खैजडी लिइन् र सबै स्त्रीहरू पनि खैजडी लिएर नाच्दै तिनका पछि पछि निस्के। मरियम यसो भन्दै गाउन लागिन्, परमप्रभुको स्तुति गाऊ किनभने उहाँ धेरै उचालिनु भएको छ, घोडा र त्यसको सवारलाई उहाँले समुद्रमा फालिदिनु भएको छ। मारा र एलिमका पानी।
तब मोसाले इजरायलीहरूलाई लाल समुद्रबाट अघि डोराएर लगे र तिनीहरू सुरको उजाड स्थानतिर लागे। उजाड स्थानमा हिँड्दा 3 दिनसम्म तिनीहरूले पानी पाएनन्। अनि मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेनन्, किनकि त्यो तितो थियो। यसैले त्यसको नाउँ मारा भयो। यसैकारण मानिसहरू हामीले के पिउने भनेर मोसासित गनगनाउन लागे। तब मोसाले परमप्रभुलाई पुकारा गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। त्यही नै परमप्रभुले तिनीहरूका निम्ति के विधि र विधान बनाउनु भयो र उहाँले तिनीहरूको जाँच गर्नुभयो र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। अनि तिनीहरू एलिममा आइपुगे जहाँ 12 पानीका मूल र 70 खजुरका बोटहरू थिए। तिनीहरूले त्यही पानी निर पाल टाँगे। प्रस्थान 16 उजाड स्थानमा मन्न। इजरायलीहरूका सारा समुदाय एलिमबाट यात्रा गरेर मिश्रबाट निस्केको 2 महिनाको 15 दिनमा एलिम र सिनै पर्वतको बिचमा भएको सिनको उजाड स्थानमा आइपुगे। तब सारा समुदाय त्यहाँ मोसा र हारुनसित गनगनाउन लागे अनि इजरायलीहरूले तिनीहरूलाई भने, हामी मिश्रमा मासुका कराईहरूका वरिपरि बसी अघाउन्जेल खाना खान्थ्यौँ। त्यसै बेला हामी परमप्रभुको हातबाट मरेका भएदेखि असल हुने थियो, तर तपाईँहरूले हामी र हाम्रा यस जम्मै समुदायलाई भोकले मार्न उजाड स्थानमा ल्याउनु भएको छ। तब परमप्रभुले मोसालाई भन्नुभयो, म तिमीहरूका निम्ति स्वर्गबाट रोटी बर्साउने छु, मानिसहरूले दिनहुँ बाहिर गएर 1 दिनको हिस्सा बटुलुन्, यसरी तिनीहरू मेरो आदेशमा हिँड्ने छन् कि हिँड्दैनन् सो म जाँच गर्न सकुँला। 6 दिन तिनीहरूले जति बटुल्छन् त्यो तयारी पारिराख्नु र त्यो अरू दिनभन्दा दोब्बर होस्। यसै कारण मोसा र हारुनले सारा इजरायलीहरूलाई भने, बेलुकी तिमीहरूले थाहा पाउनेछौ कि परमप्रभुले नै तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको हो, अनि बिहान चाहिँ तिमीहरूले परमप्रभुको महिमा देख्नेछौ, किनकि परमप्रभुको विरुद्धमा गरेको गनगन उहाँले सुन्नुभएको छ। हामी को हौँ र तिमीहरू हाम्रा विरुद्धमा गनगनाउँछौ? फेरि मोसाले भने, परमप्रभुले तिमीहरूलाई बेलुकी खानालाई मासु र बिहान अघाउन्जेल रोटी दिनुहुनेछ, किनभने तिमीहरूले उहाँको विरुद्धमा गरेको गनगन उहाँले सुन्नुभएको छ। हामी चाहिँ को हौँ र तिमीहरूले यो गनगन हाम्रो विरुद्धमा होइन तर परमप्रभुको विरुद्धमा भएको छ। तब मोसाले हारुनलाई भने, इजरायलीहरूका सारा समुदायलाई भन्नुहोस्, परमप्रभुको सामु आओ, किनभने उहाँले तिमीहरूको गनगन सुन्नुभएको छ। अनि इजरायलका सारा समुदायसित हारुन बोल्दा तिनीहरूले उजाड स्थानतिर हेरे, त्यहाँ परमप्रभुको महिमा बादलमा देखियो। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूको गनगन मैले सुनेको छु, तिनीहरूलाई भन् बेलुकी तिमीहरूले मासु खानेछौ र बिहान रोटीले अघाउनेछौ, तब म परमप्रभु तिमीहरूका परमेश्वर रहेछु भन्ने तिमीहरूले थाहा पाउनेछौ। तब बेलुकी बट्टाई चराहरू आएर छाउनी नै ढाके, बिहान चाहिँ छाउनीका चारैतिर शीत परिरह्यो। जब त्यो शीत सुक्यो तब जमिनमा परेको तुसारो चाहिँ ससाना डल्ला उजाड स्थान भरिरहेछन्। इजरायलीहरूले त्यो देखेर आपसमा भन्न लागे, यो के हो, किनकि तिनीहरूले त्यो के हो भन्ने जान्दैनथे। मोसाले तिनीहरूलाई भने, यो परमप्रभुले तिमीहरूलाई दिनुभएको रोटी हो, परमप्रभुले यो आज्ञा गर्नुभएको छ, यसबाट हरेकले आफूले खाने जति बटुल, तिमीहरूका आआफ्नो पालमा हुने हरेकको निम्ति 1 ओमेर बटुल। इजरायलीहरूले त्यसै गरे, कसैले धेरै कसैले थोरै बटुले। जब तिनीहरूले त्यो ओमेरले नापे तब धेरै बटुल्नेको ज्यादा भएन र थोरै बटुल्नेको कम भएन, तिनीहरू हरेकले आफूले खाने जति नै बटुले। तब मोसाले तिनीहरूलाई भने, कसैले पनि त्यसबाट केही पनि बिहानसम्म नराखोस्। तर तिनीहरूमध्ये कसैले मोसाको कुरा सुनेनन् र तिनीहरूले त्यसबाट केही भाग बिहानसम्म राखे, तर त्यसमा किरा लागेर गनाउन लाग्यो। मोसा तिनीहरूसित क्रोधित भए। यसरी बिहान बिहान तिनीहरू हरेक मानिसले आफूले खाने जति बटुल्थे र घाम छिपिएपछि त्यो बिलाइहाल्थ्यो। 6 दिन चाहिँ तिनीहरूले दोब्बर अर्थात् हरेकको निम्ति
दुई दुई उमेर बटुले अनि समुदायका सबै नाइकेहरू आएर मोसालाई त्यो कुरा बताए। तब तिनले तिनीहरूलाई भने परमप्रभुले अराउनु भएको कुरा यही हो, भोलि विश्रामको दिन हो, परमप्रभुको निम्ति एक पवित्र सबात हो, जे पकाउनु छ सो पकाओ र जे उमाल्नु छ सो उमाल, जति उब्रन्छ त्यो आफ्नो निम्ति बिहानसम्मलाई राख। मोसाले आज्ञा गरे चाहिँ त्यो तिनीहरूले बिहानैसम्म छोडिराखे, त्यो गनाएन र त्यसमा कुनै किरा पनि लागेन। तब मोसाले भने त्यो आज खाओ, किनकि आज परमप्रभुको निम्ति सबात हो, आज त्यो तिमीहरूले भूमिमा पाउने छैनौ, छ दिनसम्म तिमीहरूले त्यो बटुला, तर सातौँ दिन सबात हो, त्यसमा केही हुने छैन। तर पनि सातौँ दिनमा मानिसहरूमध्ये कतिजना त्यो बटुल्न गए तर केही पाएनन्। तब परमप्रभुले मोसालाई भन्नुभयो, कहिलेसम्म तिमीहरू मेरो आज्ञा र मेरा आदेशहरू मान्न अस्वीकार गर्नेछौ? याद राख कि परमप्रभुले तिमीहरूलाई सबात दिनुभएको छ, यसै कारण परमप्रभुले तिमीहरूका निम्ति छैटौँ दिनमा दुई दिनको भोजन दिनुहुन्छ, सातौँ दिनमा तिमीहरू हरेक जहाँ छौ त्यही नै बसिरहनु, कुनै पनि मानिस आफ्नो डेराबाट बाहिर नजाओस्। यसै कारण मानिसहरूले सातौँ दिनमा विश्राम गरे। इजरायलीहरूले त्यस रोटीको नाउँ मन्ना राखे, त्यो धनिया जस्तो सेतो थियो, त्यसको स्वाद चाहिँ महमा बनाएको बाबर जस्तो थियो। मोसाले भने परमप्रभुले यो आज्ञा गर्नुभएको छ, जुन भोजन तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउँदा उजाड स्थानमा तिमीहरूलाई खुवाइएको थियो, आउने पुस्ताहरूले त्यो देखुन् भनेर त्यसबाट एक उमेर पुस्तौँ पुस्तासम्म राख। अनि मोसाले हारुनलाई भने, एउटा भाँडो लिएर त्यसमा एक उमेर मन्ना हाल्नुहोस् र आउने पुस्ताहरूका निम्ति परमप्रभुको अगाडि राख्नुहोस्। तब परमप्रभुले मोसालाई आज्ञा गर्नुभयो, बमोजिम हारुनले गवाई पार्टीको सामु रहिरहोस् भनेर मन्ना राखे। इजरायलीहरूले मानिसले बसोबास गरेको जमिनसम्म नपुगुन्जेल 40 वर्षसम्म मन्ना खाइरहे, कनान देशको सिमानामा नपुगुन्जेल तिनीहरूले त्यो मन्ना खाइरहे। एक ओमेर आधा पाथी हो। प्रस्थान 17 अध्याय, चट्टानको पानी। इजरायलीहरूका सारा समुदाय सिनको उजाड स्थानबाट परमप्रभुको आज्ञा बमोजिम ठाउँ ठाउँमा यात्रा गरेर रपिदिममा आइपुगे। त्यहाँ तिनीहरूले डेरा बनाए, तर मानिसहरूका निम्ति खाने पानी थिएन। यसै कारण तिनीहरूले मोसासित झगडा गरेर भने, हामीलाई खाने पानी दिनुहोस्। मोसाले तिनीहरूलाई भने, तिमीहरू किन मसित कलह गर्दछौ, तिमीहरू किन परमप्रभुको परीक्षा गर्दछौ? तर मानिसहरूलाई पानीको तिर्खा लाग्यो र ती यसो भनेर मोसाको विरुद्धमा गनगनाए, तपाईँले हामी हाम्रा बालबच्चा र पशुहरूलाई तिर्खाले मार्न किन मिश्रबाट यहाँ ल्याउनु भयो? तब मोसाले यसो भने परमप्रभुलाई पुकारा गरे, म यी मानिसहरूलाई के गरौँ, यिनीहरूले त मलाई ढुङ्गाले नै हान्नै आँटेका छन्। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूका धर्मगुरुहरूमध्ये कतिलाई साथमा लिएर मानिसहरूका अघि जा, र तैँले निल नदीलाई हिर्काएको तेरो लौरो पनि आफ्नो हातमा लिएर जा, म होरेबमा भएको चट्टानमा तेरो अघि खडा हुनेछु। तैँले चट्टानलाई हिर्काउनु र मानिसहरूले पिउनलाई त्यहाँबाट पानी निस्कनेछ। तब मोसाले इजरायलीहरूका धर्मगुरुहरूका सामुन्ने त्यसै गरे, परमप्रभु हाम्रा बीचमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने इजरायलीहरूका झगडाको कारण र तिनीहरूले परमप्रभुको परीक्षा गरेको कारण त्यस ठाउँको नाउँ तिनले मसाह मोरीबा राखे। रपिदिममा अमालेकीहरूको पराजय। र अमालेकीहरू आएर रपिदिममा इजरायलीहरूमाथि आक्रमण गरे। अनि मोसाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ, भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। तब मोसाले तिनीहरूलाई भने, बमोजिम यहोशूले गरे र अमालेकीहरूको विरुद्धमा लड्न लागे। मोसा हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए र मोसाले आफ्नो हात माथि उचाली राख्दा इजरायलीहरू विजयी हुन्थे, तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे। तब मोसाका हात थाके, तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनका हात थामिराखे, एउटाले एकापट्टि र अर्काले अर्कोपट्टि, यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे। अनि यहोशूले अमालेकी फौजलाई तरबारले जिते। तब परमप्रभुले मोसालाई भन्नुभयो, यो कुरो सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशूलाई बताइदे, किनकि म अमालेकी
अमालेकको स्मृति आकाश मुनिदेखि बिल्कुलै मेटिदिनेछु। मोसाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ परमप्रभु मेरो झण्डा राखे। अनि तिनले भने परमप्रभुको सिंहासनतर्फ हातहरू उचालिएका थिए, परमप्रभु पुस्तौँ पुस्तासम्म अमालेकीहरूसित युद्ध गर्नुहुनेछ। प्रस्थान 18 अध्याय, इत्रो र मोसाको भेट। परमेश्वरले मोसा र आफ्नो प्रजा इजरायलका निम्ति गर्नुभएका सारा कुरा, कसरी परमप्रभुले इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको थियो, सो मिद्धानका पुजारी मोसाका ससुरा इत्रोले सुने। मोसाले आफ्नी पत्नी सिप्पोरालाई माइत पठाएपछि तिनका ससुरा इत्रोले सिप्पोरा र तिनका दुई छोराहरूलाई लिए। ती छोराहरूमध्ये एकजनाको नाम गेर्सोम थियो, किनभने मोसाले भने म परदेशमा रहने प्रवासी भएको छु। अर्काको नाउँ चाहिँ एलिएजर थियो, किनभने तिनले भने मेरा पिताका परमेश्वर मेरा सहायक भएर मलाई फारोको तरबारबाट छुटकारा दिनुभयो। मोसाका छोराहरू र पत्नी लिएर मोसाका ससुरा इत्रो परमेश्वरको पर्वत नजिक मोसा पाल टाँगेर बसेको उजाड स्थानमा आए। इत्रोले मोसालाई यसो भनेर खबर पठाएका थिए, म तिम्रा ससुरा इत्रो तिम्रो पत्नी र तिम्रा दुवै छोराहरूलाई लिएर तिमी कहाँ आउँदैछु। मोसा आफ्नो ससुरालाई भेट्न निस्के र भेटेर तिनलाई ढोगेर मै खाए। तिनीहरूले एकअर्काको हाल खबर सोधपुछ गरे र पालभित्र पसे। परमप्रभुले इजरायलीहरूका खातिर फारो र मिस्रीहरूलाई के कसो गर्नुभयो र बाटोमा तिनीहरूलाई के कष्ट भयो र परमप्रभुले कसरी तिनीहरूलाई छुटकारा दिनुभयो, सो वृत्तान्त मोसाले आफ्नो ससुरालाई सुनाए। तिनीहरूलाई मिस्रीहरूका हातबाट छुटकारा दिएर ल्याउनु हुँदा इजरायलीहरूका निम्ति परमप्रभुले गर्नुभएका सबै कल्याणको कारण इत्रो खुसी भए। इत्रोले भने तिमीहरूलाई मिस्रीहरू र फारोको हातबाट छुट्याउनु हुने परमप्रभुको प्रशंसा होस्। अब मलाई थाहा भयो कि परमप्रभु सारा देवताहरूभन्दा महान हुनुहुँदो रहेछ, किनकि जब मिस्रीहरूले इजरायलीहरूमाथि अभिमानी व्यवहार गरे तब उहाँले उनीहरूलाई त्यसो गर्नुभयो। त्यसपछि मोसाका ससुरा इत्रोले परमेश्वरको निम्ति होम बलि र अरू बलिदानहरू चढाए। अनि हारुन र इजरायलका सबै धर्मगुरुहरू मोसोको ससुरा इत्रोसँग परमेश्वरको उपस्थितिमा रोटी खान आए। भोलिपल्ट मोसा मानिसहरूका निम्ति न्याय गर्नलाई बसे। मानिसहरू चाहिँ बिहानदेखि बेलुकासम्म मोसाको वरिपरि आए। मोसाले मानिसहरूको निम्ति गरेका सबै काम मोसाका ससुराले देखेर तिनलाई सोधे, यो तिमीले मानिसहरूको निम्ति गरेको के काम हो, किन तिमी मात्रै न्याय गर्न एक्लै बसिरहन्छौ र मानिसहरू चाहिँ बिहानैदेखि बेलुकासम्म तिम्रो वरिपरि उभिरहन्छन्। मोसाले आफ्नो ससुरालाई भने, मानिसहरू मद्वारा परमेश्वरको इच्छा बुझ्न आउँछन्, तिनीहरूको केही विवाद छ भने तिनीहरू म कहाँ आउँछन् र कुनै मानिस र त्यसको भाइबन्धुको बिचमा म न्याय गरिदिन्छु अनि म तिनीहरूलाई परमेश्वरका विधि विधानहरू बताइदिन्छु। मोसाका ससुराले तिनलाई भने, तिमीले गरेको यो काम ठिक भएन, तिमी घोटिनेछौ तिमी र तिमी कहाँ आउने यी सबै मानिसहरू, किनभने यो काम तिम्रो नीति साह्रै चर्को छ, तिमीले यो काम एक्लै गर्न सक्ने छैनौ। मेरो कुरा सुन, म तिमीलाई केही सल्लाह दिनेछु। परमेश्वर तिमीसित रहन्, तिमी चाहिँ परमेश्वरको अघि मानिसहरूको प्रतिनिधि भएर तिनीहरूको मुद्दा उहाँको सामु लैजानु। तिमीले तिनीहरूलाई विधि विधानहरू सिकाउने गर्नु र तिनीहरूले जिउने तरिका गर्नुपर्ने कर्तव्य तिनीहरूलाई सिकाउनु, तर सबै मानिसहरू मध्येबाट परमेश्वरको भय मान्ने योग्य मानिसहरू चुन। तिनीहरू अनुचित फाइदा घिनाउने इमान्दार व्यक्तिहरू हुन्। तिनीहरूलाई हजार हजार, सय सय, पचास पचास र दस दसमाथि नायक हुनलाई नियुक्त गर। तिनीहरूले हर समय मानिसको न्यायकर्ता भएर सेवा गरून्। सबै ठुला ठुला मुद्दाहरू चाहिँ तिनीहरूले तिम्रो सामु ल्याउन्, तर साना साना मुद्दाहरू चाहिँ तिनीहरूले नै इन्साफ गरून्। यसरी तिमीलाई सजिलो पर्नेछ, किनकि तिनीहरूले पनि तिम्रो भार बाँड्नेछन्। तिमीले यो उपाय गर्यौ भने, परमेश्वरले पनि यही आज्ञा तिमीलाई दिनुभयो भने, तिमी टिक्न सक्नेछौ र यी सबै मानिसहरू पनि आआफ्नो घरमा चित्त बुझाएर जानेछन्। मोसाले आफ्नो ससुराले भनेका कुरा माने र तिनले भने बमोजिम सबै गरे। मोसाले सारा इजरायलबाटका योग्य योग्य मानिसहरूलाई छाने र तिनीहरूलाई मानिसहरूमाथि नायक बनाए, अर्थात् हजार हजारका नायक, सय सयका नायक, पचास पचासका नायक, दस दसका नायक। तिनीहरूले
हर समय मानिसहरूका न्यायकर्ताका रूपमा सेवा गर्थे। गाह्रा गाह्रा विषयहरू चाहिँ तिनीहरूले मोसा कहाँ ल्याउँथे, तर हरेक मामुली कुरा तिनीहरू आफैले इन्साफ गर्थे। तब मोसाले आफ्नो ससुरालाई विदा गरे र यत्रो आफ्नो देशको बाटो लागे। प्रस्थान 19 अध्याय सिनै पर्वतमा इजरायलीहरू मिश्रबाट निक्लेका 3 महिना भएपछि त्यही दिनमा तिनीहरू सिनैको उजाड स्थानमा आइपुगे। जब तिनीहरू रपिदिमबाट हिँडेर सिनैको उजाड स्थानमा आए, त्यही पर्वतकै सामुन्ने इजरायलीहरूले छाउनी बनाए। तब मोसा परमेश्वर कहाँ गए र परमप्रभुले तिनलाई पर्वतबाट भन्नुभयो, याकुबका घरना र इजरायलीहरूलाई तैँले यसो भन्नु, मैले मिस्रीहरूलाई के गरेँ र तिमीहरूलाई कसरी गरुडका पखेटामा चाहिँ बोकेर म कहाँ ल्याएँ, सो तिमीहरूले देखेका छौ। अब यदि तिमीहरूले मेरो कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालन गर्यौ भने सबै जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ। सारा पृथ्वी मेरै भए तापनि तिमीहरू मेरो निम्ति पुजारी गरीको एक राज्य र एक पवित्र जाति हुनेछौ। इजरायलीहरूलाई तैँले भन्नुपर्ने कुरा यिनै हुन्। अनि मोसा तल आएर मानिसहरूका धर्मगुरुहरूलाई बोलाउन पठाए र परमप्रभुले तिनलाई बोल्नु भनी आज्ञा गर्नुभएका यी सबै कुराहरू तिनीहरूका सामु राखिदिए। सारा मानिसहरूले एकसाथ यसो भने, परमप्रभुले भन्नुभएका सबै कुराहरू हामी पालन गर्नेछौँ। तब मोसाले मानिसहरूको जवाफ परमप्रभुलाई सुनाइदिए। परमप्रभुले मोसालाई भन्नुभयो, हेर, म तँसित कुरा गर्दा मानिसहरूले सुनुन् र तँलाई सधैँ विश्वास गरिन् पनि गरून् भनेर म त कहाँ बाक्लो बादलमा आउनेछु। तब मोसाले मानिसहरूले भनेका कुरा परमप्रभुलाई सुनाए। अनि परमप्रभुले मोसालाई भन्नुभयो, मानिसहरू कहाँ गएर तिनीहरूलाई आज र भोलि शुद्ध गर, तिनीहरूले आआफ्नो लुगा धोउन् र तेस्रो दिनको निम्ति तिनीहरू तयार रहन्, किनकि तेस्रो दिन सिनै पर्वतमा सबै मानिसहरूका आँखाकै सामुन्ने परमप्रभु आउनुहुनेछ। तैँले चाहिँ मानिसहरूको निम्ति चारैतिर यसो भनेर बार लगाउनु, होसियार बस, तिमीहरू पर्वतमाथि नजानु र त्यसका सिमाना पनि नछुनु। जसले पर्वत छुन्छ त्यो निश्चय नै मारिनेछ, कसैले पनि त्यसलाई नछुनु, तर ढुङ्गाले वा काँडले हानेर त्यसलाई मार्नु, पशु होस् अथवा मानिस, त्यो जीवित रहने छैन। तुरही लामो गरी बद्दा तिनीहरू पर्वतसम्म आउन्। मोसा पर्वतबाट तल मानिसहरू कहाँ उत्रेर आएपछि तिनले मानिसहरूलाई शुद्ध गरे र तिनीहरूले आआफ्नो लुगा धोए। तब तिनले मानिसहरूलाई भने, तेस्रो दिनको निम्ति तयार हौ, यौन क्रिया नगर। तेस्रो दिन जब बिहान भयो, तब पर्वतमा गड्याङ गुडुङ भयो, बिजुली चम्क्यो र बाक्लो बादल पर्वतमा उठ्यो र तुरैको अति चर्को आवाज सुनियो। छाउनीमा भएका सबैजना थरथर कापे। तब मोसाले मानिसहरूलाई छाउनीबाट परमेश्वरसँग भेट गर्न ल्याए। तिनीहरू चाहिँ पर्वतको फेदीमा खडा भए। परमप्रभु आगोमा ओर्लेर त्यहाँ आउनुभएको कारणले सिनै पर्वत बिल्कुलै धुवै धुवाले भरियो। पर्वतबाट धुवा भट्टीबाट चाहिँ निस्कियो। सारा पर्वत जोडसित काँप्न लाग्यो। तुरैको आवाज अझ चर्को गरी बज्न लाग्यो। तब मोसा बोल्न लागे र परमेश्वरले मेघ गर्जनमा तिनलाई जवाफ दिनुभयो। अनि परमप्रभु सिनै पर्वतको टाकुरामा ओर्लेर आउनुभयो र परमप्रभुले मोसालाई पर्वतको टाकुरामा बोलाउनु भयो। मोसा माथि उक्लेर गए। तब परमप्रभुले मोसालाई भन्नुभयो, तल गएर मानिसहरूलाई सावधान गर, नत्र त तिनीहरू परमप्रभुलाई हेर्न बार नागेर माथि आउलान् र तिनीहरूमध्ये धेरै नष्ट होलान्। परमप्रभुको नजिक आउन पुजारीहरूले पनि आफैलाई शुद्ध गरून्, नत्र त परमप्रभुले तिनीहरूलाई तत्कालै नाश गर्नुहुन्छ। मोसाले परमप्रभुलाई भने, मानिसहरू सिनै पर्वतमा उक्लेर आउन सक्दैनन् किनभने तपाईँले हामीलाई पर्वतको वरिपरि बार लगाएर पवित्र भनी अलग गर भनी आज्ञा दिनुभएको थियो। अनि परमप्रभुले तिनलाई भन्नुभयो, जा त आफै तल जा र हारुनको साथमा माथि उक्लेर आइज। तर पुजारीहरू र मानिसहरू चाहिँ परमप्रभु कहाँ बार नागेर उक्लिन आउन्, नत्र त उहाँले तिनीहरूलाई तत्कालै नाश गर्नुहुनेछ। यसैले मोसा तल मानिसहरू कहाँ ओर्लेर गए, तिनीहरूलाई यी सब कुरा प्रस्थान 20 अध्याय 10 आज्ञा। अनि यी सब कुरा परमेश्वरले भन्नुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हो, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याएँ।
म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामु ननिउरिनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अपहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूको सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु, तर मलाई प्रेम गर्ने र मेरो आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनु हुने छैन। सभा दिन पवित्र मान्नुपर्छ भन्ने याद राख्नु, छ दिनसम्म परिश्रम गरेर आफ्नो सबै काम गर्नु, तर सातौँ चाहिँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सभा दिन हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराले न छोरीले न कमारीले न गाईबस्तुले न मूल ढोकाभित्र भएको परदेशीले केही काम गरोस्, किनकि छ दिनमा परमप्रभुले आकाश पृथ्वी समुद्र र तिनमा भएका सबै थोक बनाउनुभयो, तर सातौँ दिनमा चाहिँ विश्राम गर्नुभयो। यसकारण परमप्रभुले सभा दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। आफ्नो बाबु र आमालाई आदर गर, किनकि कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, आफ्ना छिमेकीका घरको लालच नगर्नु, आफ्नो छिमेकीको पत्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमरा कमारी गोरु गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु। जब सारा मानिसहरूले गर्जन बिजुली र तुरैको आवाज सुने र पर्वतबाट धुवा उडिरहेको थिए देखे, तब तिनीहरू थर थर काँपे र टाढै उभिरहे। तिनीहरूले मोसालाई भने, तपाईँ हामीसित कुरा गर्नुहोस्, हामी सुन्नेछौँ, तर परमेश्वर हामीसित नबोलुन्, नत्र त हामी मर्नेछौँ। मोसाले मानिसहरूलाई भने, नडराउ, किनभने परम परमेश्वर तिमीहरूलाई जाँच्नलाई र उहाँको भय तिमीहरूको सामु रहोस् र तिमीहरूले पाप नगर भनेर आउनुभएको छ। मानिसहरू टाढै उभिरहे, परमेश्वर हुनुभएको त्यो बाक्लो बादलमा उहाँको नजिक मसा गए। विभिन्न व्यवस्था र विधि विधान। तब परमप्रभुले मोसालाई भन्नुभयो, तैले इजरायलीहरूलाई यसो भन्नु, स्वर्गबाट म तिमीहरूसित बातचित गरेको तिमीहरू आफैले सुनेका छौ। म सँगसँगै तिमीहरूले अरू देवताहरू नबनाउनु, तिमीहरूले चाँदीका देवताहरू सुनका देवताहरू आफ्नो निम्ति नबनाउनु, मेरो निम्ति माटोको वेदी बनाएर त्यसैमा तिमीहरूका होम बलि मेल बलि भेडा बाख्रा र गाईबस्तुहरू चढाउनु। जहाँ जहाँ म मेरो नाउँको आदर गराउनेछु त्यहाँ त्यहाँ आएर म तिमीहरूलाई आशिष दिनेछु। तिमीहरूले मेरो निम्ति ढुङ्गाको वेदी बनाउँदा कुदेको ढुङ्गाको वेदी नबनाउनु, किनकि त्यसमा तिमीहरूको हतियार चलाउँदा तिमीहरूले त्यसलाई अशुद्ध पार्नेछौ, र मेरै वेदीमा खुड्किलो बनाएर नउक्लाउनु, किनभने त्यसो गर्दा त्यसमाथि तिमीहरूको नग्नता उग्रनेछ। प्रस्थान 21 अध्याय हिब्रू कमराहरू। अब मैले तिमीहरूको सामु राख्ने विधानहरू यिनै हुन्। तिमीहरूले हिब्रू कमरा किन्यौ भने त्यसले 6 वर्षसम्म सेवा गरोस्, तर 7 वर्षमा केही नतिरी त्यो स्वतन्त्र भएर जाओस्। त्यो एक्लै आएको भए एक्लै जाओस्, त्यसले विवाह गरेर आएको भए त्यसकी पत्नी पनि त्यसैसँग जाओस्। यदि त्यसका मालिकले त्यसलाई पत्नी दिएका भए र त्यसले छोराछोरीहरू जन्माए भने पत्नी र छोराछोरी र त्यसका मालिकका हुनेछन् र त्यो मात्रै स्वतन्त्र भएर जाओस्। तर यदि त्यस कमराले स्पष्टसँग मलाई मेरा पत्नी र छोराछोरीको माया लाग्छ, म स्वतन्त्र हुन चाहन्न भने भने त्यसको मालिकले त्यसलाई न्यायकर्ताहरू कहाँ ल्याओस् र त्यसलाई ढोका कि ढोकाको सागारमा ल्याएर त्यसको कान सुतारोले छेडोस्। त्यसपछि त्यो आजीवन मालिकको नोकर हुनेछ। यदि कुनै मानिसले आफ्नी छोरी कमारी हुनलाई बेचेको छ भने त्यो चाहिँ कमरा झै स्वतन्त्र भएर नजाओस्। त्यसलाई ल्याएर पनि त्यसको मालिकलाई त्यो असल लागेन भने मोल तिरेर त्यो छुटोस्। मालिकले त्यससँग कुव्यवहार गरेको कारण त्यसलाई विदेशीको हातमा बेच्ने त्यसलाई अधिकार हुने छैन। यदि मालिकले त्यसलाई आफ्नो छोरालाई दिएको भए त्यससित छोरीलाई चाहिँ व्यवहार गरोस्। त्यसले अर्की पत्नी ल्यायो भने पहिले खानेकुरा र लुगाफाटा दिन र दाम्पत्य कर्तव्य पुरा गर्न त्यसले नछोडोस्। यदि मालिकले त्यससित यी तिनैवटा काम गरेन भने
त्यो केही नतिरी बिना मोल स्वतन्त्र होस्। व्यक्तिगत हानि नोक्सानी, कसैले कुनै मानिसलाई मर्ने गरी हिर्कायो भने त्यो पनि मारिनै पर्छ। तर यदि कुनै मानिसले सो जानी जानी गरेको थिएन तर परमेश्वरले त्यसो हुन दिनुभएको हो भने त्यो भाग्नलाई एउटा स्थान तोकिदिनेछु। तर यदि अर्को मानिसलाई युक्ति गरेर कुनै मानिसले माऱ्यो भने त्यसलाई मेरो वेदीबाटै भए पनि मार्नको निम्ति लैजानु। जसले आफ्नो बुवा आमालाई हिर्काउँछ त्यो मारिनै पर्छ। जसले कुनै मानिसलाई अपहरण गर्छ वा बेच्छ अथवा पक्रिँदा त्यो त्यसकै हातमा फेला पर्छ त्यो मारिनै पर्छ। जसले आफ्नो बुवा वा आमालाई सराप्छ त्यो मारिनै पर्छ। यदि मानिसहरू झगडा गरेर एउटाले अर्कोलाई ढुङ्गाले अथवा मुक्काले हिर्कायो र त्यो मर्न त मरेन तर ओछ्यानमा पर्यो र त्यो फेरि उठेर लाठीको भरले यताउता हिन्डुल गर्ने भयो भने त्यसलाई हिर्काउने मानिस निर्दोष ठहरिनेछ। तर त्यो पर्सिएको समयको खर्च हिर्काउने मानिसले दियोस् र त्यो पुरा निको नभएसम्म त्यसले त्यसको उपचार गरोस्। यदि कुनै मानिसले आफ्नो कमारो वा कमारीलाई लाठीले हिर्काउँदा त्यसको हातले त्यो मर्यो भने त्यसको दण्ड हुनै पर्छ। तर त्यो एक दुई दिनपछि उठ्यो भने मालिकलाई दण्ड नमिलोस् किनकि त्यो उसको धन हो। यदि मानिसहरू आपसमा लडन त गर्दा कुनै गर्भवती स्त्रीलाई चोट लाग्यो र महिना नपुगिकनै त्यसले बच्चा जन्माए तर स्त्रीलाई चाहिँ केही नोक्सानी भएन भने स्त्रीको पतिले भने बमोजिम र अदालतले तोकेअनुसारको दण्ड चोट लगाउने मानिसले दियोस्। तर स्त्रीको केही नोक्सानी भयो भने प्राणको सट्टा प्राण, आँखाको सट्टा आँखा, दाँतको सट्टा दाँत, हातको सट्टा हात, खुट्टाको सट्टा खुट्टा, डामको सट्टा डाम, चोटको सट्टा चोट, कुटाइको सट्टा कुटाइ त्यस मानिसलाई मिलोस्। यदि कुनै मानिसले आफ्नो कमारा अथवा कमारीको आँखामा हिर्काएर त्यो बिगारिदियो भने त्यसको आँखाको कारण त्यसलाई स्वतन्त्र गरिदियोस्। यदि त्यसले कमारो अथवा कमारीको दाँत झारिदियो भने त्यसलाई त्यसको दाँतको कारण स्वतन्त्र गरिदियोस्। यदि गोरुले कुनै पुरुष वा स्त्रीलाई सिङले हानेर माऱ्यो भने त्यो गोरुलाई ढुङ्गाले हिर्काएर मार्नु र त्यसको मासु नखानु। तर गोरुको मालिक चाहिँ निर्दोष हुनेछ। तर यदि त्यस गोरुको अघि पनि हान्ने बानी थियो र यस कुराको सूचना मालिकलाई दिएर पनि त्यसले गोरु बाँधेर नराख्दा कुनै पुरुष वा स्त्रीलाई माऱ्यो भने त्यो गोरुलाई ढुङ्गाले हानेर मार्नु र त्यसको मालिकलाई पनि मार्नु। तर त्यस मानिसलाई तिरेर छुटाउने मोल तोकिएको भए त्यसले आफ्नो प्राणको निम्ति तोकिएको मोल दियोस्। गोरुले कसैको छोरो वा छोरीलाई हानेर माऱ्यो भने पनि यही नियम अनुसार गर्नु। यदि गोरुले कुनै कमारो अथवा कमारीलाई हानेर मारेको छ भने गोरुको धनीले त्यसको मालिकलाई चाँदीका 30 सिक्का दियोस् र त्यस गोरुलाई चाहिँ ढुङ्गाले हानेर मार्नु। यदि कुनै मानिसले कुवा उदाङ्गै राख्यो वा कुवा खनेर त्यो छोपेन र त्यसमा गोरु कि गदा खस्यो भने त्यो कुवाको मालिकले त्यसको क्षतिपूर्ति गरोस्। त्यसले गोरु कि गदाको मालिकलाई रुपियाँ दियोस् र त्यो मरेको पशु चाहिँ त्यसकै होस्। यदि कसैको गोरुले अर्काको गोरुलाई हानेर माऱ्यो भने तिनीहरूले जिउँदो गोरुलाई बेचेर त्यसको दाम र त्यो मरेको गोरु पनि बराबर बाँडेर लैजाउन्। तर त्यस गोरुको अघिदेखि नै हान्ने बानी छ भनेर थाहा भएर पनि त्यसको मालिकले त्यसलाई बाँधेर राखेको थिएन भने त्यसले गोरुको सट्टामा गोरु दियोस् र त्यो मरेको पशु चाहिँ त्यसको नै होस्। प्रस्थान 22 अध्याय, धन सम्पत्ति सम्बन्धी विधि विधान। यदि कसैले गोरु अथवा भेडा चोरेर त्यसलाई माऱ्यो कि बेच्यो भने त्यसले गोरुको सट्टा 5 वटा गोरु र भेडाको सट्टा 4 वटा भेडा दियोस्। यदि चोर घर फोर्दै गरेको फेला पर्यो भने त्यसलाई पिट्दा त्यो मर्यो भने त्यसको हत्याको दोष पिट्नेलाई लाग्ने छैन तर घाम झुल्किसकेको भए त्यो दोषी हुनेछ। चोरले नोक्सानी भरिदिनुपर्छ तर त्यससँग केही छैन भने चोरीको निम्ति त्यो बेचियोस्। यदि चोरीको माल त्यससित जीवित पाइयो भने त्यो गोरु अथवा गदा वा भेडा जे भए पनि त्यसको निम्ति 2 गुणा तिर्नुपर्छ। कसैले आफ्नो पशुलाई चराउँदा छोडिदियो र त्यो अर्काको खेत अथवा दाखबारीमा चरेर खायो भने त्यसले आफ्नो खेत र दाखबारीको सबैभन्दा असल उब्जनी त्यसको सट्टामा दियोस्। यदि झाडीमा आगो लागि भएर अन्नको बिटा अथवा मकैका बोटहरू कि पुरै खेत नै भस्म गर्यो भने त्यो आगो लगाउनेले क्षतिपूर्ति गरिदिनै पर्छ। कसैले आफ्नो छिमेकीलाई रुपियाँ अथवा सामान राख्नलाई दियो र त्यस मानिसको घरबाट चोरियो र चोर पक्राउ पर्यो भने त्यस चोरले दोब्बर तिरोस्। तर चोर चाहिँ पक्राउ परेन भने त्यस घरको मालिकले
आफ्नो छिमेकीको सामानमा हात हालेको छ कि छैन सो थाहा पाउनलाई न्यायकर्ताहरू कहाँ त्यो आओस्। जुनसुकै विषयको अपराध होस्, चाहे गोरु अथवा गधा वा भेडा लुगाफाटा कि कुनै हराएको वस्तु देखाएर कसैले त्यो मेरो हो भन्यो भने दुवैजना न्यायकर्ताहरूको अघि आउन् र न्यायकर्ताहरूले जसलाई दोषी ठहराउनेछन् त्यसले नै आफ्नो छिमेकीलाई दोब्बर दियोस्। यदि कुनै मानिसले आफ्नो छिमेकीलाई गधा अथवा गोरु वा भेडा वा अरू कुनै पशु राख्न दियो र त्यो कसैले नदेखिकन मर्यो अथवा त्यसलाई चोट लाग्यो वा त्यो खेदेर भगाइयो भने त्यो दुवैका बिचको झगडा आफ्नो छिमेकीको सम्पत्तिमा हात लगाएको होइन भनेर परमप्रभुको अघि शपथ खाएर मिलाइयोस्। तब त्यसको मालिकले त्यो कुरा स्वीकार गरोस् र त्यसले क्षतिपूर्ति गर्नुपर्ने छैन। तर त्यो छिमेकीबाट चोरिएको हो भने त त्यसको मालिकलाई भर्ना दिनुपर्नेछ। त्यो जङ्गली पशुले छिन्न भिन्न पारेको छ भने त्यसले त्यो गवाहीको निम्ति ल्याओस् र त्यो छिन्न भिन्न भएको कारण त्यसले भर्ना दिनु पर्दैन। यदि कसैले आफ्नो छिमेकीबाट पशुको पैँचो लियो र त्यसको मालिक साथमा नहुँदा त्यसलाई चोट लाग्यो कि मर्यो भने त्यसले त्यसको भर्ना दियोस्। तर त्यसको मालिक साथै भएदेखि पैँचो लिनेले त्यसको भर्ना दिनुपर्ने छैन। त्यो पशु ज्यालाको हो भने ज्यालाको लागि तिरेको रकमले सो नोक्सानी बेहोर्छ। सामाजिक जिम्मेवारी। यदि कसैले मगनी नभएकी कन्ने केटीलाई फकाएर त्यसित सुत्यो भने त्यस मानिसले दुलहीको दाम दिएर त्यसलाई आफ्नी पत्नी तुल्याओस्। तर त्यस केटीको बुवाले त्यो केटी त्यसलाई दिन इन्कार गर्यो भने त्यसले कन्ने केटीको रीति बमोजिम दुलहीको दाम दिनुपर्छ। जादु गर्ने स्त्रीलाई जीवित नराख। जसले पशुसित यौन सम्बन्ध राख्छ त्यो मारिनै पर्छ। जसले परमप्रभुलाई बाहेक अरू कुनै देवतालाई बलिदान चढाउला त्यो बिल्कुलै नष्ट पारियोस्। परदेशीलाई नसताओ, त्यसलाई अत्याचार पनि नगर, किनकि तिमीहरू पनि मिश्रमा परदेशी नै थियो। विधवा अथवा टुराबाट फाइदा नल्याऊ, फाइदा लियौ र तिनीहरूले मेरो पुकारा गरे भने म निश्चय नै तिनीहरूको पुकारा सुन्नेछु। मेरो क्रोध दन्कनेछ, म तिमीहरूलाई तरबारले मार्नेछु। तिमीहरूका पत्नीहरू विधवा हुनेछन्, तिमीहरूका छोराछोरीहरू पितृहीन हुनेछन्। तिमीहरूसँग हुने मेरो कुनै गरिब मानिसलाई ऋण दियौ भने त्यससित साहुकार जस्तै नहौ, त्यससित ब्याज पनि नल्याऊ। तिमीहरूका छिमेकीको खास्टो बन्धकमा लिएका छौ भने सूर्यास्त हुन अघि नै त्यो त्यसलाई फर्काइदियो, किनकि त्यो त्यसको एउटै मात्र ओढ्ने हो। त्यसबाहेक त्यो केमा सुत्छ? त्यसले मेरो पुकारा गर्यो भने म त्यसको पुकारा सुन्नेछु, किनकि म कृपालु छु। परमेश्वरको विरुद्धमा निन्दा नगर र तिमीहरूको शासकलाई पनि नसराप। आफ्नो खेतबारीको फसल र दाखको रसबाट चढाउन विलम्ब नगर। तिमीहरूका छोराहरूमध्ये जेठो चाहिँ मेरो निम्ति देऊ, यस्तै गरी तिमीहरूका गाईबस्तु र भेडा बाख्राबाट पनि देऊ। 7 दिनसम्म ती आफ्ना माउसित रहन्, 8औं दिनमा चाहिँ ती तिमीहरूले मेरो निम्ति देऊ। तिमीहरू मेरो निम्ति पवित्र जन हुनुपर्छ, यसकारण तिमीहरूले जङ्गलका पशुहरूबाट फहराएको पशुको मासु नखानु, त्यो तिमीहरूले कुकुरहरूलाई फालिदिनु। प्रस्थान 23 अध्याय, न्याय र कृपा सम्बन्धी विधि विधान। झुटा गवाई नदेऊ, दुष्टको साथ लागेर त्यसको निम्ति ईर्ष्यापूर्ण गवाह नबन। खराबी गर्न भिडसँग नलाग, मुद्दामा बहुमततिर लागि गवाही दिएर इन्साफ नबिगार। गरिब भनेर उसको मुद्दा पनपक्ष नगर। यदि तिमीहरूले आफ्नो शत्रुको गोरु वा गधा बिस्केर खा जाँदै गरेको देख्यौ भने त्यसलाई फर्काएर फेरि त्यस कहाँ ल्याइदेऊ। त्यस तिमीहरूसित रिस इबी गर्नेको गधा भारीले थिचिएको देख्यौ भने त्यसलाई त्यत्तिकै नछोड, तर त्यसलाई उठाओ। मुद्दामा गरिब मानिसको न्याय नखोस, झुटा कुराबाट दूर बस, निरपराध र इमान्दारलाई प्राणदण्ड नदेऊ, किनकि दोषीलाई म कहिले निर्दोष ठहराउने छैन। घुस नखाऊ, किनकि घुसले मानिसलाई अन्धा तुल्याउँछ र धार्मिकताको कुरालाई उल्टाइदिन्छ। प्रवासीलाई अत्याचार नगर, तिमीहरू मिश्रमा प्रदेशी रहेको कारण तिमीहरूले प्रवासको मनलाई जान्दछौ। सवाद सम्बन्धी विधि विधान।
छ वर्षसम्म आफ्नो जमिनमा बिउ छरेर त्यसको उब्जनी बटुला, तर सातौँ वर्षमा चाहिँ त्यसलाई नजोति बाँझै छोडिदेऊ र त्यसबाट तिमीहरू मध्येका गरिबहरूले खाउन्, तिनीहरूले उबारेका चाहिँ जङ्गली पशुहरूले खाउन्, तिमीहरूका दाखबारी र भद्राछ बारीलाई पनि त्यसै गर। छ दिनसम्म आफ्नो कामकाज गर र सातौँ दिनमा चाहिँ विश्राम ल्याऊ र तिमीहरूको गोरु गदा, तिम्रो घरमा जन्मेको दास र विदेशी पनि ताजा हौन्। मैले भनेका सबै कुरामा तिमीहरूले ध्यान देऊ, अरू देवताहरूको नाउँ पनि नल्याऊ, ती तिमीहरूको मुखबाट उच्चारणै नहोस्। तीन चाडहरू। वर्षमा तीनपल्ट तिमीहरूले मेरो निम्ति चाड मनाऊ। तिमीहरूले अखमेरी रोटीको चाड मान। तिमीहरूलाई आज्ञा गरे बमोजिम आबिब महिनाको ठहराएको समयमा सात दिनसम्म अखमेरी रोटी खानु, किनकि त्यही महिनामा तिमीहरू मिस्रबाट निस्केर आएका हौ। कोही पनि मेरो सामुन्ने रित्तो हात लिएर देखा नपरोस्। तिमीहरूले खेतमा छरेको अन्नको अल्गौटे फल चढाएर कटनीको चाड मनाओ। वर्षको अन्त्यमा जब तिमीहरू आफ्नो खेतबाट आफ्नो मेहनतको फल बटुल्छौ, त्यस बेला अन्न भित्राउने चाड मनाओ। वर्षमा तीनपल्ट तिमीहरूका सबै पुरुषहरू परमप्रभुको सामु देखा परुन्। मलाई चढाउने बलिको रगत खमिरको रोटीसँग नचढाओ। मेरो निम्ति चाडमा चढाउने बलिको बोसो बिहानसम्म रहन नदेऊ। तिमीहरूको जमिनका अगौटे फल मध्येका सबभन्दा असल फल चाहिँ परमप्रभु आफ्ना परमेश्वरको घरमा ल्याउनु। बाख्राको पाठो त्यसको माउको दुधमा नपकाओ। स्वर्गदूतले बाटो तयार गरेको। हेर, बाटामा तिमीहरूलाई रक्षा गर्नलाई र मैले तयार पारेको ठाउँमा तिमीहरूलाई पुर्याउनलाई म एउटा दूत तिमीहरूका अघि अघि पठाउनेछु। ध्यान दिएर तिनको कुरा सुन, तिनको विरुद्धमा नउठ, किनभने तिनले तिमीहरूको अपराध क्षमा गर्ने छैनन्, किनकि तिनैमा मेरो नाउँ छ। यदि तिमीहरूले तिनको कुरा सुन्यौ र मैले भनेको सबै गर्यौ भने म तिमीहरूका शत्रुहरूको शत्रु र तिमीहरूका विरोधीहरूको विरोधी हुनेछु। मेरो दूत तिमीहरूका अघि अघि जानेछन्, एमोरी हित्ती परिजी कनानी हिब्बी र एबुसीहरूको देशमा तिमीहरूलाई पुर्याउनेछन् र म उनीहरूको नाउँ निशाना मेटिदिनेछु। उनीहरूका देवताहरूलाई नढोक, पूजा नगर, उनीहरूका रित अनुसार नगर, तर उनीहरूलाई बिल्कुलै नाश गर र उनीहरूका चोखा ढुङ्गाहरूलाई टुक्रा टुक्रा पार। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु, उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ। म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु। तिमीहरूको देशमा कोही गर्व तुहुने वा बाजी हुने छैन। म तिमीहरूलाई पुरा आयु दिनेछु। म आफ्नो आतंक तिमीहरूका अघि अघि फैलाउनेछु र तिमीहरू जुन जाति कहाँ जानेछौ उनीहरू सबैमा म गोलमाल ल्याउनेछु। म तिमीहरूका सबै शत्रुहरूलाई तिमीहरूको सामुन्नेबाट भगाउनेछु। म तिमीहरूका अघि अघि अरिङ्गाल पठाउनेछु र त्यसले हिब्बी कनानी र हित्तीहरूलाई तिमीहरूका सामुन्नेबाट धपाउनेछ। तर म उनीहरूलाई तिमीहरूका सामुन्नेबाट एकै वर्षमा धपाउने छैन, नत्र त देश उजाड भएर जानेछ र जङ्गलका जन्तुहरू तिमीहरूका लागि सङ्ख्यामा धेरै हुनेछन्। तिमीहरू बढेर त्यो देश आफ्नो अधिकारमा नपारुन्जेल अलिअलि गरेर म उनीहरूलाई तिमीहरूको सामुन्नेबाट धपाउनेछु। म तिमीहरूका सिमाना लाल समुद्रदेखि पलिस्तीहरूको समुद्रसँग र उजाड स्थानदेखि यसो युफ्रेटिससम्म तोकिदिनेछु। म त्यस देशका बासिन्दाहरूलाई तिमीहरूको हातमा सुम्पनेछु र तिमीहरूले उनीहरूलाई धपाउनेछौ। तिमीहरूले उनीहरू र उनीहरूको देवताहरूसँग करार नबाँध्नु। तिमीहरूको देशमा उनीहरूलाई बस्न नदिनु, नत्र त उनीहरूले तिमीहरूलाई मेरो विरुद्धमा पाप गर्न लाउँछन्, किनकि तिमीहरूले उनीहरूका देवताको पूजा गर्यौ भने तिमीहरू निश्चय नै उनीहरूको फन्दामा पर्ने। प्रस्थान 24 अध्याय। करार पक्का भएको। फेरि उहाँले मोसालाई भन्नुभयो, त हारुन, नादाब, अबिहु र इजरायलका धर्मगुरुहरूमध्ये 70 परमप्रभुका माथि उक्लेर आओ र टाढैबाट आफ्नो भक्ति चढाओ, तर मोसा मात्र परमप्रभु कहाँ आओस् र अरूहरू चाहिँ नजिक नआउन्, मानिसहरू पनि त्योसित माथि उक्लेर नआउन्। जब मोसाले गएर परमप्रभुका सबै कुरा र विधि विधानहरू मानिसहरूलाई सुनाए, तब तिनीहरू सबैले एकै स्वर गरी भने, परमप्रभुले भन्नुभएका सबै वचनहरू हामी पालन गर्नेछौँ। तब मोसाले परमप्रभुका सबै वचनहरू लेखे। बिहान सबैले उठेर मोसाले पर्वतको पल्लो छेउमा एउटा वेदी बनाएर इजरायलका 12 कुल अनुसार 12
ढुङ्गाका खम्बा उभ्याए। तब तिनले इजरायलका जवानहरूलाई पठाएर तिनीहरूले परमप्रभुको निम्ति होम बलि र साँढेहरूको मेल बलि चढाए। मोसेले आधा रगत लिएर कचौरामा हाले र आधा रगत चाहिँ वेदीमा छर्के। त्यसपछि तिनले करारको पुस्तक लिएर मानिसहरूको सामुन्ने पढे। तिनीहरूले जवाफ दिए, परमप्रभुले भन्नुभएका सबै कुरा हामी गर्नेछौँ र आज्ञाकारी हुनेछौँ। तब मोसेले रगत लिएर मानिसहरूमाथि छर्केर भने, हेर यो यस करारको रगत हो जो परमप्रभुले आफ्ना यी सबै वचनअनुसार तिमीहरूसित बाँध्नु भएको छ। त्यसपछि मोसा, हारुन, नादाब, अबिहु र इजरायलका धर्मगुरुहरूमध्ये 70 जनामाथि उक्ले र इजरायलका परमेश्वरलाई देखे। उहाँका खुट्टामुनि निरले छोपेको आकाश जस्तै सफा भएको पेटी जस्तो थियो। तर उहाँले इजरायलीहरूका नायकीहरूका विरुद्धमा आफ्नो हात उठाउनु भएन र तिनीहरूले परमेश्वरलाई देखेर खानपान गरे। अनि परमप्रभुले मोसालाई भन्नुभयो, पर्वतमाथि मका आएर यहाँ बस, तैले तिनीहरूलाई सिकाउनलाई मैले लेखेका व्यवस्था र आज्ञाहरूका शिलापाटीहरू तँलाई दिनेछु। तब मोसा र तिनका सेवक योसु उठेर परमेश्वरको पर्वतमा गएर मोसाले धर्मगुरुहरूलाई भने, हामी तिमीहरूका नआउन्जेल तिमीहरू यही हामीहरूलाई पर्ख, हारुन र हुर तिमीहरूसँग छन्, कसैको केही विवाद भए तिनीहरू कहाँ जाउन्। तब मोसा पर्वतमा उक्लेर बादलले पर्वतलाई ढाकिराख्यो। परमप्रभुको महिमा सिनै पर्वतमा रह्यो र बादलले 6 दिनसम्म पर्वतलाई ढाकिराख्यो। 7औं दिनमा परमप्रभुले बादलको बीचबाट मोसालाई बोलाउनु भयो। इजरायलीहरूका दृष्टिमा परमप्रभुका महिमाको रूप पर्वतको टाकुरामा भस्म पार्ने आगो जस्तो थियो। तब मोसा बादलको बीचमा भएर पर्वतमा उक्ले र तिनी पर्वतमा 40 दिन र 40 रात रहे। प्रस्थान 25 अध्याय। पवित्र स्थानको निम्ति भेटीहरू। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन् कि तिनीहरूले मेरो निम्ति भेटी ल्याउन्, हरेकले आफ्नो मनको राजी खुसी अनुसार चढाएको भेटी तैले मेरो निम्ति ग्रहण गर। तिनीहरूबाट लिने भेटी चाहिँ यिनै हुन्छन्, सुन, चाँदी, कासो, निलो बैजनी, रातो धागो र मलमलको कपडा, बाख्राको भुत्ला, रातो रङले रङ्गाएका भेडाका छालाहरू, शिलाका छालाहरू, बबुलका काठ, बत्तीको निम्ति भद्राछको तेल, अभिषेक गर्ने तेल र सुगन्धित धूपको निम्ति मसला, एपोद र छाती पातामा जन्नको निम्ति आनिक्स र अरू किसिमका रत्नहरू। म तिनीहरूका मध्येमा बस्नलाई तिनीहरूले मेरो लागि एउटा पवित्र स्थान बनाउन्। मैले तँलाई देखाउने नमुना बमोजिम पवित्र स्थान र त्यसका सबै सामानहरू तैँले बनाउनु। गवाईको सन्दुक। तिनीहरूले बबुल काठको एउटा सन्दुक बनाउन्। त्यसको लम्बाइ 2 हात आधा, चौडाइ 1 हात आधा र उचाइ 1 हात आधाको होस्। तैँले त्यसलाई नुखुर सुनले मोहोर्नु। भित्र बाहिर तैँले त्यसलाई मोहोर्नु। त्यसको चारैतिर सुनको बिट बनाउनु। त्यसको निम्ति सुनका 4 मुद्रा ढालेर त्यसका 4 खुट्टामा लगाउनु। 2 मुद्रा एकापट्टि र 2 मुद्रा अर्कोपट्टि होउन्। तब तैँले बबुल काठका डन्डाहरू बनाएर ती सुनले मोहोर्नु। ती डन्डाहरू सन्दुकका दुवैतिर भएका मुद्राहरूमा सन्दुक बोक्नलाई हाल्नु। ती डन्डाहरू सन्दुकका मुद्राहरूसँग मुद्राहरूमै रहनुपर्छ। ती त्यहाँबाट ननिकाल्नु। तब त्यस सन्दुकभित्र गवाई पाटी राख्नु जो म तँलाई दिनेछु। अनि तैँले निखुर सुनको एउटा कृपा आसन बनाउनु। त्यसको लम्बाइ 2 हात आधा र चौडाइ 1 हात आधाको होस्। पिटेको सुनका 2 करुबहरू कृपा आसनका दुवै किनारमा होउन्। एउटा करुब 1 किनारमा र अर्को करुब अर्को किनारमा। ती 2 करुबहरू र कृपा आसन एउटै टुक्रा सुनबाट त्यसका 2 किनारमा बनाउनु। ती करुबहरूले आआफ्नो पखेटा मास्तिर फैलाएका र कृपा आसनलाई आफ्नो पखेटाले ढाकेको हुनुपर्छ। तिनीहरूका मुख आमने सामने कृपा आसनतिर फर्केका हुनुपर्छ। त्यो कृपा आसनलाई सन्दुकको माथि राख्नु। अनि सन्दुकभित्र गवाई पाटी राख्नु जो म तँलाई दिनेछु। त्यही म तँसित भेट गर्नेछु। अनि कृपा आसनमाथि गवाई पाटीको सन्दुकमाथि हुने ती 2 करुबहरूका बीचबाट इजरायलीहरूका निम्ति सबै आज्ञाहरू म तँलाई दिनेछु। टेबल। तैँले बबुल काठको एउटा टेबल बनाउनु। त्यसको लम्बाइ 2 हात, चौडाइ 1 हात र उचाइ 1 हात आधाको होस्। त्यसलाई निखुर सुनले मोहर्नु। त्यसका चारैतिर सुनको बिट लगाउनु। त्यसका चारैतिर 4 अङ्गुल चौडा भएको एउटा घेरो बनाउनु र घेराका चारैतिर सुनको बिट लगाउनु। टेबलका निम्ति सुनका 4
मुद्रा बनाउनु र ती मुद्राहरू त्यसका चार खुट्टा भएका चारै कुनामा लगाउनु। टेबल बोक्ने डन्डाहरूका निम्ति ठाउँ हुनलाई ती मुद्राहरू घेसेको छेवैमा हुन्, घेराको छेवैमा हुन्। ती डन्डाहरू बबुल काठका हुन्, तिनलाई सुनले मोहर्नु र तिनैले टेबल बोकियोस्। तैँले टेबलका निम्ति निखुर सुनका थालहरू, धुपदानहरू र अर्घ खन्याउनका निम्ति करुवा र कचौराहरू बनाउनु। टेबलमा मेरो अघि सधैँ उपस्थितिको रोटी राख्नु। सामदान। तैँले निखुर सुनको एउटा सामदान पिटेर बनाउनु। त्यसका आधार डन्डा, फुल जस्ता कचौरा, कोपिला र फुलहरू सबै त्यही एउटै टुक्राबाट बनाउनु। त्यसका छवटा हाँगा बाहिरतिर निस्केका हुन्। तिनवटा हाँगा सामदानको एकापट्टि र तिनवटा हाँगा अर्कोपट्टि। एउटा हाँगामा हाँडे बदामका फुल जस्ता तिन कचौरा र साथै कोपिला र फुलहरू हुन्। अर्को हाँगामा पनि तिनवटा सामदानबाट निस्केका ती छवटै हाँगामा यस्तै हुन्। साथै सामदानमा हाँडे बदामका फुल जस्ता चारवटा कचौरा आआफ्नै कोपिला र फुल समेत हुन्। सामदानबाट निस्केको पहिलो जोडी हाँगामुनि एउटा कोपिलो, दोस्रो जोडीमुनि दोस्रो कोपिलो, तेस्रो जोडीमुनि तेस्रो र छवटै हाँगाहरू मध्येका दुई दुईवटा हाँगामुनि एक एकवटा कोपिला होस्। सामदान त्यसका कोपिला र हाँगाहरू एउटै टुक्रा पिटेको निखुर सुनको होस्। त्यसका सातवटा दियाहरू बनाउनु। ती दियाहरू सामदानको अगाडि उज्यालो पार्नलाई बाली राख्नु। त्यसका सलेदाका चिम्टा र त्यसका मोसोदानी निखुर सुनका हुन्। सामदान र यी सबै पात्रहरू एक तोडा निखुर सुनका बने हुन्। पर्वतमा तँलाई देखाएको नमुना बमोजिम तैँले होस गरी ती बनाउनु। प्रस्थान 26 अध्याय। पवित्र वासस्थान। तैँले दसवटा पर्दा भएको पवित्र वासस्थान बनाउनु। ती पर्दा मसिनो गरी बाटेको सुती कपडाका र निलो बैजनी र रातो रङको धागोका हुन्। तिनमा सिपालु शिल्पकारको काम भएका करुबहरू समेत तैँले बनाउनु। हरेक पर्दाको लम्बाइ 28 हात र चौडाइ 4 हातको होस्। सबै पर्दा एकै नापका हुन्। पाँचवटा पर्दा एक अर्कोसित गाँस्नु र अर्का पाँचवटा पनि एक अर्कोसित गाँस्नु। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा निलो सुर्काउनी बनाउनु। दोस्रो गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि त्यस्तै बनाउनु। एउटा पर्दामा 50 सुर्काउनी बनाउनु अनि दोस्रो गाँसिएको भागको पल्लो पर्दामा 50 सुर्काउनी बनाउनु। ती सुर्काउनीहरू आमने सामने हुन्। तब सुनका 50 अङ्कुशे बनाएर पर्दाहरू एक अर्कोसित ती अङ्कुशीहरूले जोड्नु। यसरी पवित्र वासस्थान एउटै हुनेछ। पवित्र वासस्थान माथिका पालको निम्ति बाख्राको भुत्लाका पर्दाहरू बनाउनु। तैँले 11 पर्दा बनाउनु। प्रत्येक पर्दाको लम्बाइ 30 हात र चौडाइ 4 हातको होस्। 11 पर्दाको नाप एउटै हुनुपर्छ। 5 पर्दा एक साथ र 6 पर्दा एक साथ जोड्नु। 6 पर्दालाई चाहिँ पालको अघिल्तिर दोब्बर पार्नु। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा 50 सुर्कानी बनाउनु र अर्को गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि 50 सुर्कानी बनाउनु। पाल जोडेर एउटै बनाउनलाई तैँले काँसाका 50 अङ्कुशे बनाउनु र ती अङ्कुशे सुर्काउनीहरूमा लगाउनु। पालका पर्दाहरूका बाँकी रहेको भाग अर्थात् आधा पर्दा चाहिँ पवित्र वासस्थानको पछिल्लोतिर झुन्डिरहोस्। पालका पर्दाहरूको बाँकी रहेको एक हात यतातिर र एक हात उतातिर पवित्र वासस्थान ढाक्नलाई त्यसका दुवै छेउछेउमा झुन्डिरहन्। रातो रङले लगाएको भेडाका छालाको छत पाल ढाक्नलाई बनाउनु र त्यसको माथि ढाक्नलाई सिलका छालाको अर्को एउटा छत बनाउनु। पवित्र वासस्थानको निम्ति बबुल काठका फल्याकहरू ठाडो ठाडो बनाउनु। हरेक फल्याकको लम्बाइ 10 हात र चौडाइ 1 हात आधाको होस्। हरेक फल्याकमा दुई दुईवटा चोसाहरू र एकअर्काको सामान्य राखिएका हुन्। पवित्र वासस्थानका सबै फल्याकहरू तैँले यसरी नै बनाउनु। पवित्र वासस्थानको दक्षिण भागको निम्ति 20 फल्याक बनाउनु। ती 20 फल्याकहरूका मुनतिर चाँदीका 40 आधार बनाउनु। दुई आधारहरू एक फल्याकको मुनतिर र हरेक चासो मुनि एउटा। पवित्र वासस्थानको अर्कोपट्टि अर्थात् उत्तरपट्टिको निम्ति 20 फल्याक र तिनका 40 चाँदीका आधारहरू बनाउनु। एउटा फल्याकको मुनतिर 2 आधार। पवित्र वासस्थानको टाढाको भाग अर्थात् पश्चिमी भागको निम्ति 6 फल्याक बनाउनु। टाढाको भागका कुनाहरूका निम्ति तैँले 2 फल्याक बनाउनु।
ती तलदेखि माथिसम्म दोब्बर खटाइएका हुन्। यसरी ती एउटै मुद्रामा जोडिउन्। ती दुवै फ्ल्याग यस्तै हुन्। त्यहाँ आठवटा फ्ल्याग हुन् र तिनका निम्ति चाँदीका सोह्रवटा आधार हुन्। एउटा फ्ल्यागको मुन्तिर दुईवटा आधार हुन्। तैँले बबुल काठका बारहरू बनाउनु। पवित्र वासस्थानका एकातिरका फ्ल्यागहरूका निम्ति पाँचवटा बार र अर्कोतिरका फ्ल्यागहरूका निम्ति पाँचवटा बार र पश्चिमतिर टाढाको भागका फ्ल्यागहरूका निम्ति पाँचवटा बार। फ्ल्यागहरूका बिचमा भएको बार चाहिँ एक छेउदेखि अर्को छेउसम्म पुगोस्। फ्ल्यागहरू सुनले मोहोर्नु। बारहरू पक्रनको निम्ति सुनका मुद्राहरू बनाउनु। बारहरू पनि सुनले मोहोर्नु। तलाई पर्वतमा देखाएको नमुना अनुसार पवित्र वासस्थान खडा गर्नु। अनि निलो बैजनी रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको एउटा छेक्ने पर्दा बनाउनु र त्यसमा सिपालु शिल्पकारले बनाएका करुबहरू भएका होस्। सुनले मोहरिएका बबुल काठका चारवटा खम्बामा सुनका अङ्कुशीहरूले त्यो टाँच्नु। ती खम्बाहरू चारवटा चाँदीका आधारमाथि होन्। तैँले त्यो छेक्ने पर्दा अङ्कुशीहरूबाट झुन्ड्याउनु र त्यसको पछाडि गवाएको सन्दुक राख्नु। त्यस पर्दाले तिमीहरूका निम्ति पवित्र स्थानलाई महापवित्र स्थानबाट अलग गर्नेछ। महापवित्र स्थानमा गवाईको सन्दुकमाथि कृपा आसन राख्नु। छेक्ने पर्दाको बाहिरपट्टि चाहिँ पवित्र वासस्थानको उत्तरतिर टेबल राख्नु र पवित्र वासस्थानको दक्षिणतिर टेबलको सामान्य सामदान राख्नु। पालको ढोकाको निम्ति तैँले निलो बैजनी रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बुट्टा भर्नेको काम भएको एउटा पर्दा बनाउनु। त्यस पर्दाको निम्ति बबुल काठका पाँचवटा खम्बा बनाउनु र तिनलाई सुनले मोहर्नु। तिनका अङ्कुशी सुनका हुन् र तिनका निम्ति कासाको पाँचवटा आधार बनाउनु। प्रस्थान 27 अध्याय होम बलिको वेदी। तैँले बबुल काठको पाँच हात लामो र पाँच हात चौडा भएको एउटा वर्गाकार वेदी बनाउनु। त्यसको उचाइ तीन हातको होस्। त्यसका चारै कुनामा एउटा एउटा सिङ बनाउनु। वेदी र त्यसका सिङ त्यही एउटै टुक्राले बनाइएका हुन्। वेदीलाई काँसाले मोहोर्नु। त्यसका खरानी उठाउनका निम्ति भाँडाहरू र बेल्चाहरू, छर्कने बाटाहरू, मासु उठाउने काँटाहरू र आगो राख्ने पात्रहरू बनाउनु। त्यसका सबै पात्रहरू काँसाका हुन्। त्यसको निम्ति काँसाका जालीको एउटा झिझा बनाउनु र जालीमाथि त्यसका चारै कुनामा काँसाका चारवटा मुद्रा लगाउनु। तैँले यो चाहिँ वेदीको मुन्ति र चारैपट्टिको बिटमुनि राख्नु र जाली वेदीको बिचसम्म पुगोस्। वेदीको निम्ति बबुल काठका डन्डाहरू बनाउनु। ती कासाले मोहर्नु। त्यसका डन्डाहरू मुद्रामा हाल्नु र त्यो उठाउँदा ती डन्डा वेदीका दुवैतिर हुन्। वेदी तैँले फ्ल्यागसितै खोक्रो बनाउनु। तलाई पर्वतमा देखाए बमोजिम त्यो बनाइयोस्। पवित्र वासस्थानको चोक। तैँले पवित्र वासस्थानको निम्ति चोक बनाउनु। त्यसको दक्षिण भागको लम्बाइ 100 हातको होस् र त्यसको निम्ति मसिनो गरी बाटेको सुती कपडाका पर्दाहरू बनाउनु। तिनका खम्बाहरू 20 र तिनका आधारहरू पनि 20 कासाका हुन्। खम्बाका अङ्कुशीहरू र तिनका फित्ताहरू चाहिँ चाँदीका हुन्। त्यसै गरी उत्तरका भागको निम्ति पनि 100 हात लामा पर्दाहरू हुन्। तिनका खम्बाहरू 20 र तिनका आधारहरू पनि 20 हुन्। सबै कासाका तर खम्बाहरूका अङ्कुशे र फित्ताहरू चाहिँ चाँदीका हुन्। चोकका पश्चिमतिरको चौडाइको निम्ति 50 हातका पर्दाहरू हुन्। तिनका खम्बाहरू 10 र आधारहरू 10 हुन्। चोकको सूर्योदय हुने वा पूर्वतिरको चौडाइ 50 हातको होस्। मूल ढोकाको एकतर्फको निम्ति 15 हातका पर्दाहरू हुन्। तिनका खम्बाहरू 3 र आधारहरू पनि 3 हुन्। अर्कोतर्फको निम्ति 15 हातका पर्दाहरू हुन्। तिनका खम्बाहरू 3 र आधारहरू पनि 3 हुन्। चोकको ढोकाको निम्ति निलो बैजनी रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको 20 हातको पर्दा होस्। त्यसमा बुट्टा हाल्नेको काम होस्। त्यसका खम्बाहरू 4 र आधारहरू पनि 4 हुन्। चोकका चारैतिरका सबै खम्बाहरूका फित्ता र अङ्कुशीहरू चाँदीका हुन्। तिनका आधारहरू चाहिँ कासाका हुन्। चोकको लम्बाइ 100 हातको र त्यसको चौडाइ 50 हातको होस्। त्यसका पर्दाहरूको उचाइ 5 हातको होस्। ती मसिनो गरी बाटेको सुती कपडाका हुन्। तिनका आधारहरू चाहिँ कासाका हुन्। पवित्र वासस्थानका सबै सेवाका सारा सामानहरू र त्यसका र चोकका सबै किलाहरू कासाका हुन्। सामदानको लागि तेल।
तैले इजरायलीहरूलाई आज्ञा दिनु कि तिनीहरूले प्रकाशको निम्ति कुटेका भद्रासको शुद्ध तेल ल्याउन् र दियाहरू निरन्तर बलिरहन्। भेट हुने पालमा गवा पाटीको सामु भएको पर्दा बाहिर हारुन र त्यसका छोराहरूले ती दियाहरू साँझदेखि बिहानसम्म परमप्रभुको सामुन्ने बलिरहने गरून्। इजरायलीहरूका निम्ति तिनका पुस्तौँसम्मलाई यो अनन्तको विधि हो। प्रस्थान 28 अध्याय। पुजारीको पोसाक। तैले इजरायलीहरूका बीचबाट तेरो दाजु हारुन र त्यसका छोराहरूलाई तकाले र तिनीहरूले मेरो निम्ति पुजारीको काममा सेवा गरून्। हारुन र त्यसका छोराहरू नादाब, अबिहु, एलाजार र इतामार। गौरव र शोभाको निम्ति तैले तेरो दाजु हारुनको निम्ति पवित्र पोसाकहरू बनाउनु। जति शिल्पकारहरू छन् जसलाई यस्ता कुरामा मैले बुद्धिले परिपूर्ण पारेको छु, तिनीहरूलाई तैँले भन्नु कि तिनीहरूले हारुनका पोसाक त्यसलाई यो कामको निम्ति नियुक्त गर्नलाई बनाउन् र त्यसले पुजारीको पदमा मेरो सेवा गरोस्। तिनीहरूले बनाउनु पर्ने पोसाकहरू यिनै हुन्: छाती पाता, एपोत, अलखा, बुनेको लबेदा, एउटा फेटा र पटुका। तिनीहरूले तेरो दाजु हारुन र त्यसका छोराहरूका निम्ति पुजारीको पदमा मेरो सेवा गर्नलाई पवित्र वस्त्र बनाउनु। तिनीहरूले सुन र निलो बैजनी, रातो धागो र मसिनो गरी सुती कपडा प्रयोग गरून्। एपोत। तिनीहरूले एपोत चाहिँ सुनको र निलो बैजनी, रातो धागो र मसिनो गरी सुती कपडाले निपुणताका साथ बनाउनु। त्यो गाँस्नलाई त्यसका दुवै छेउमा गाँसेका दुई काँधे बन्धन हुन्। त्यसमाथि भएको खुब राम्रोसँग बुनेको कम्मरपेटी, एपोदको त्यही टुक्राको र त्यस्तै काम भएको सुनको र निलो बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको होस्। तैँले दुईवटा आनिक्स लिएर त्यसमा इजरायलका छोराहरूको नाउँ खोप्नु। तिनीहरूका जन्मअनुसार तिनीहरूमध्ये छजनाका नाउँ एउटा पत्थरमा र बाँकी छजनाका नाउँ अर्को पत्थरमा खोप्नु। पत्थर खोप्ने शिल्पकारले जसरी छाप खोप्छ त्यसरी नै ती दुवै पत्थरहरूमा इजरायलका छोराहरूको नाउँ खोप्नु। तब तैँले ती पत्थर सुनका रत्न जोडिने मणि घरमा जड्न लगाउनु। ती दुवै पत्थर एपोदका काँधे बन्धनमा इजरायलका छोराहरूका निम्ति सम्झनाको पत्थर हुनलाई लगाउनु। हारुनले तिनीहरूका नाउँ परमप्रभुको सामु आफ्ना दुवै काँधमा सम्झनाको निम्ति बोक्ने गरोस्। अनि तैँले सुनका मणि घर बनाउनु, डोरी जस्ता बाटेका निखुर सुनका ती सुनका दुईवटा सिक्री बनाउनु र ती बाटेका सिक्री ती मणि घरमा लगाउनु। छातीपाता। न्याय गर्नलाई छातीपाता सिपालु शिल्पकारद्वारा बनाउनु। एपोदको बनावट जस्तै त्यो पनि सुनको र निलो बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको होस्। त्यो वर्गाकार र दोबर पट्याइएको होस्। त्यसको लम्बाइ एक बित्ता र चौडाइ एक बित्तै होस्। तब तैँले त्यसमा मणिहरूका चार लहर गरी मणि जड्नु। पहिलो लहर मानिक, पुष्पराज र बेरुजको होस्। दोस्रो लहर फिरोजा र निरपन्नाको। तेस्रो लहर नीलमणि, हाकिक र कटेलाको। चौथो लहर पितमणि, आनिक्स र बिल्लौरको होस्। यी सबै सुनका मणि घरहरूमा जडी हुन्। ती मणिहरू इजरायलका छोराहरूका नाउँ अनुसार बाह्रवटा हुन्। हरेकमा छापमा खोपे जस्तै बाह्रै कुलमध्ये एउटाको नाउँ हुन्। छातीपाताको लागि डोरी जस्तो बाटेको निखुर सुनका सिक्रीहरू बनाउनु। तैँले त्यसको निम्ति सुनका दुईवटा मुद्री बनाएर छातीपाताका दुवै कुनामा लगाउनु। सुनका दुईवटा सिक्री छातीपाताको छेउछेउमा भएका ती दुई मुद्रीमा लगाउनु। दुवै सिक्रीका अर्का दुई छेउ चाहिँ ती दुवै मणि घरमा जडेर एपोतका काँधे बन्धनमा अगाडिपट्टि लगाउनु। फेरि सुनका दुईवटा मुद्री बनाएर छातीपाताका अर्का दुवै काना कुनामा एपोततिर भित्रपट्टि भिटमा लगाउनु। सुनका अझ दुईवटा मुद्री बनाएर एपोदको अगाडिपट्टि दुवै काँधे बन्धनका मुनिबाट र एपोदको कम्मर पेटीमाथिको सिउनी नेर लगाउनु। छातीपाता चाहिँ त्यसका मुद्रीहरूद्वारा एपोदका मुद्रीहरूमा निलो फित्ताले कम्मर पेटीमा बाँध्नु कि त्यो एपोददेखि सर्न नपाओस्। जब हारुन पवित्र स्थानमा प्रवेश गर्नेछ तब त्यसले आफ्नो हृदयमाथि न्यायको छातीपातामा परमप्रभुको सामु निरन्तर सम्झनाको निम्ति इजरायलका छोराहरूको नाउँ बोकोस्। तैँले न्यायको छातीपातामा उरिम र तुमिम राख्नु ताकि जहिले जहिले हारुन परमप्रभुको सामुन्ने जान्छ तहिले तहिले ती त्यसको हृदयमा हुन्
यसरी हारुनले इजरायलीहरूका निम्ति न्याय गर्ने साधनहरू आफ्नो हृदयमा परमप्रभुको सामुन्ने निरन्तर बोकोस्। पुजारीका अन्य पोसाक। तैले एपोतको सम्पूर्ण अलखा निलो रङको बनाउनु, त्यसको बीचमा टाउको छिराउन प्वाल बनाउनु र नच्यातिनलाई कठालोको प्वाल जस्तै बुनेको बिट होस्। त्यसको तलको फेरोमा निलो बैजनी र रातो धागोका दारिमहरू बनाउनु र बीचबीचमा सुनका घन्टीहरू लगाउनु। एउटा सुनको घन्टी र फेरि एउटा दारिम पर्ने गरी अलखाको वरिपरि होस्। हारुनले सेवा गर्दा त्यो लगाओस्। पवित्र स्थानभित्र परमप्रभुको सामुन्ने प्रवेश गर्दा र बाहिर निस्कँदा त्यसको आवाज सुनियोस् र हारुन नमरोस्। तैले निखुर सुनको एउटा पाता बनाएर त्यसमा औँठीको छाप खोपे झैँ यो कुरो खोप्नु, परमप्रभुको निम्ति पवित्र। त्यो निलो फित्ताले फेटामा बाँध्नु र त्यो फेटा अगाडि होस्, हारुनको निधारमा त्यो होस्। र इजरायलीहरूले जे जति पवित्र भेटी चढाउँछन् ती पवित्र थोकहरूको दोष हारुनले बोकोस्। त्यो निरन्तर त्यसको निधारमा रहनेछ र यसरी ती भेटीहरू परमप्रभुको सामु ग्रहण हुन सकुन्। लभेदा चाहिँ मसिनो सुती कपडाको बुन्नु र फेटा पनि मसिनो सुती कपडाको बनाउनु। बुट्टा हाल्नेद्वारा पटुका पनि बनाइयोस्। तैले हारुनका छोराहरूका निम्ति लभेदा, पटुका र फेटाहरू तिनीहरूका गौरव र शोभाको निम्ति बनाउनु। तैले आफ्नो दाजु हारुन र त्यसका छोराहरूलाई पहिराएर तिनीहरूलाई अभिषेक गरी नियुक्त गर्नु, तिनीहरूलाई पवित्र पार्नु, तिनीहरूले पुजारीको पदमा मेरो सेवा गरून्। तैले तिनीहरूका शरीर ढाक्नलाई सुती कपडाका भित्री वस्त्र बनाउनु, ती कम्मरदेखि जाँघसम्म पुगुन्। हारुन र त्यसका छोराहरू भेटु नेपालमा प्रवेश गर्दा अथवा पवित्र स्थानमा सेवाको निम्ति वेदीको नजिक आउँदा ती लगाइएका हुन्, ताकि तिनीहरू दोषी नहुन् र नमरुन्। यो चाहिँ हारुन र त्यसका सन्तानका निम्ति अनन्तको वेदी हो। प्रस्थान 29 अध्याय। पुजारीहरूको समर्पण। तिनीहरूले पुजारीहरूको पदमा मेरो सेवा गरून् भनेर तिनीहरूलाई पवित्र गर्न तैँले तिनीहरूका निम्ति गर्नुपर्ने काम यही हो। एउटा बाछा र दुईवटा निस्कोट भेडा लिएर आइज। रोटी र तेलमा मुछेको फुरौला र तेल दलेका पातलो बाबर, ती सबै अखमेरी मसिनो गहुँको पिठोको बनाउनु। अनि ती डालोमा हालेर त्यो टोकरी, बाछा र ती दुवै भेडा ल्याउनु। त्यसपछि हारुन र त्यसका छोराहरूलाई भेटु नेपालको ढोकानिर ल्याएर तिनीहरूलाई तैँले पानीले नुहाइदिनु। ती पोसाकहरू ल्याएर हारुनलाई चाहिँ लभेदा, एपोदोको अलखा, एपोद र छाती पाता पहिराएर निपुणताको साथ बुनेको कमरपेटी त्यसमाथि बाँधिदिनु। त्यसको शिरमा त्यो फेटा लगाइदिनु र फेटामाथि पवित्र मुकुट लगाइदिनु। त्यसपछि अभिषेक गर्ने तेल लिएर त्यसको शिरमा खनाई त्यसलाई अभिषेक गर्नु। अनि त्यसका छोराहरूलाई ल्याएर तिनीहरूलाई लभेदा पहिराइदिनु र तिनीहरूको शिरमा फेटा लगाइदिनु। तब हारुन र त्यसका छोराहरूलाई पटुका बाँधिदिनु। सदाको विधिद्वारा तिनीहरूले पुजारी पद पाउनेछन्। यसरी तैँले हारुन र त्यसका छोराहरूलाई नियुक्त गर्नु। त्यो बाछा भेटु नेपालको सामुन्ने ल्याउनु र हारुन र त्यसका छोराहरूले बाछाको शिरमा आफ्नो हात राखुन्। त्यस बाछालाई परमप्रभुको सामुन्ने भेटु नेपालको ढोकाको अगाडि बलि गर्नु। तेरो औँलाले बाछाको रगतबाट केही लिएर वेदीका सिंहहरूमा लगाउनु र त्यसको बाँकी रगत चाहिँ वेदीको आधारमा खन्याइदिनु। अनि तैँले आन्द्रा भुँडी ढाक्ने सबै बोसो र कलेजोको मासु र दुवै मृगौला र तीमाथिको बोसो लिएर वेदीमा जलाउनु। तर बाछाको मासु र त्यसको छाला, त्यसको गोबर चाहिँ छाउनेदेखि बाहिर आगोमा जलाउनु, त्यो पाप बलि हो। फेरि एउटा भेडा लिनु र हारुन र त्यसका छोराहरूले भेडाको शिरमा आआफ्नो हात राखुन्। भेडालाई बलि गरी त्यसको रगत लिएर वेदीमा वरिपरि छर्कनु। त्यस भेडालाई टुक्रा टुक्रा पारेर त्यसका आन्द्रा र खुट्टाहरू धोएर त्यसका टुक्राहरू र शिरसम्म राखिदिनु। त्यो सिँगै भेडा वेदीमा जलाउनु। त्यो चाहिँ परमप्रभुलाई मनपर्ने मिठो बासना भएको आगोद्वारा चढाइएको होम बलि हो। तैँले अर्को भेडा लिनु र हारुन र त्यसका छोराहरूले भेडाको शिरमाथि आआफ्नो हात राखुन्।
तब भेडालाई बलि गरेर त्यसको रगतबाट केही लिएर हारुनको दाहिने कानको र त्यसको छोराहरूको दाहिने कानमा कानका लोतीमा र तिनीहरूका दाहिने दाहिने हातका बुढी औँला र दाहिने दाहिने खुट्टाका बुढी औँलामा लगाउनु। त्यसपछि रगत वेदीमा वरिपरि छर्कनु अनि वेदीमा भएको रगत र अभिषेक गर्ने तेलबाट अलिअलि लिएर हारुन र त्यसका पोसाकहरू र त्यसका छोराहरूमाथि र छोराहरूका पोसाकहरूमाथि छर्कनु। यसरी त्यो त्यसका छोराहरू र तिनीहरू सबैका पोसाकहरू समेत पवित्र हुनेछन्। तैँले त्यस भेडाको बोसो र बोसे पुच्छर र आन्द्रा भुँडी ढाक्ने बोसो र कलेजोको मासु बोसु समेतको दुवै मृगौला र दाहिने साँप्रो लिनु। त्यो चाहिँ नियुक्त गर्दा प्रयोग गरिने अर्पणको भेडा हो। परमप्रभुको सामु भएको अखमिरी रोटीको डालोबाट एउटा रोटी र तेलमा पोलेको एउटा फुरौला र एउटा बाबर लिएर ती सबै हारुन र त्यसका छोराहरूको हातमा राख्नु। ती परमप्रभुको सामुन्ने डोलाउने बलिको रूपमा डोलाउनु। तब तिनीहरूका हातबाट ती लिएर परमप्रभुलाई मनपर्ने बासनाको निम्ति होम बलिका साथ वेदीमा जलाइदिनु। यो परमप्रभुको निम्ति आगोद्वारा चढाइएको बलि हो। अनि हारुनका अर्पणको भेडाको ह्याकुलो लिएर परमप्रभुको सामुन्ने डोलाउने बलिको रूपमा डोलाउनु। त्यो चाहिँ तेरो भाग हुनेछ। अर्पणको भेडाबाट हारुन र त्यसका छोराहरूका निम्ति हुने डोलाइएको याकुल्ला र चढाइएको साँप्रो पवित्र गर्नु। हारुन र त्यसका छोराहरूका निम्ति इजरायलीहरूले सधैँ दिनुपर्ने भाग यही होस्। किनभने इजरायलीहरूले आफ्नो मेल बलिहरूबाट परमप्रभुलाई चढाउनु पर्ने भाग यही हो। हारुनका पवित्र पोसाकहरू त्यसका सन्तानहरूका निम्ति होऊन् र तिनीहरू ती पहिरेर अभिषेक भई नियुक्त गरिउन्। त्यसको सट्टामा पुजारी हुने छोरो भेट हुने पालमा पवित्र स्थानभित्र सेवा गर्नलाई आउँदा सात दिनसम्म त्यसले त्यो पहिरियोस्। नियुक्त गर्दा प्रयोग गरिने अर्पणको भेडा लिएर त्यसको मासु एक पवित्र ठाउँमा पकाउनु। त्यसपछि हारुन र त्यसका छोराहरूले त्यस भेडाको मासु र डालोमा भएको रोटी भेट हुने पालको ढोकानिएर खाउन्। तिनीहरूलाई नियुक्त र पवित्र गर्नलाई जुन जुन थोकबाट प्रायश्चित गरिएको थियो ती तिनीहरूले खाउन्। तर कुनै अन्य मानिसहरूले चाहिँ नखाउन्, किनभने ती पवित्र हुन्। अर्पणको भेडाको मासु अथवा रोटी मध्येको केही बिहानसम्म उब्रियो भने त्यो उब्रिएको भाग आगोमा जलाइदिनु। त्यो नखानु, किनभने त्यो पवित्र हो। तलाई मैले दिएका सबै आज्ञा बमोजिम हारुन र त्यसका छोराहरूलाई गर्नु। सात दिन लगाएर तिनीहरूलाई नियुक्त गर्नु। प्रायश्चितको निम्ति पाप बलिको साँढे दिनहुँ तैँले चढाउनु। जब वेदीको लागि प्रायश्चित गर्लास् तब पवित्र गर्नका निम्ति त्यसलाई अभिषेक गर्नु। सात दिनसम्म तैँले वेदीको निम्ति प्रायश्चित गर्दै रहनु र त्यसलाई पवित्र पार्नु। यसरी वेदी महापवित्र हुनेछ। जे जेले त्यो वेदी छोला त्यो पवित्र हुनेछ। अब वेदीमा दिनहुँ तैँले निरन्तर चढाउनु पर्ने कुरो यही हो। दुईवटा एक वर्षका थुमा, एउटा थुमा बिहान चढाउनु र अर्को बेलुकी। पहिलो थुमासित एक लिटर कुटेको भद्राक्षको तेलमा मुछेको आधा पाती मसिनो पिठो र अर्को बलिको निम्ति चाहिँ एक लिटर दाखमध चढाउनु। अर्को चाहिँ दुई थुमा बेलुकी चढाउनु। त्यससँग बिहानको जस्तै अन्न बलि र अर्घ बलि होस्। परमप्रभुको निम्ति मिठो बासना भएको आगोद्वारा चढाइएको बलि त्यो होस्। तिमीहरूका पुस्ता पुस्ताका निम्ति परमप्रभुको सामुन्ने भेटु नेपालको ढोकानिर त्यो निरन्तरको होम बलि होस्। त्यही ढोका ठाउँमा म तँसित कुरा गर्नलाई तँसँग भेट गर्नेछु। इजरायलीहरूसित म त्यही नै भेट गर्नेछु। त्यो पाल मेरो महिमाले पवित्र हुनेछ। म भेट हुने पाल र वेदीलाई पवित्र गर्नेछु। हारुन र त्यसका छोराहरूलाई पनि मेरो निम्ति पुजारी पदमा मेरो सेवा गर्नलाई पवित्र गर्नेछु। म इजरायलीहरूका बीचमा बास गर्नेछु र तिनीहरूका परमेश्वर हुनेछु। तिनीहरूका मध्यमा बस्न पनि तिनीहरूलाई मिस्रबाट निकालेर ल्याउने म परमप्रभु तिनीहरूका परमेश्वर हुँ भनी तिनीहरूले जान्नेछन्। म परमप्रभु तिनीहरूका परमेश्वर हुँ। प्रस्थान 30 अध्याय। धूपको वेदी। तैँले धूप बाल्नका निम्ति एउटा वेदी बबुल काठको बनाउनु। त्यसको लम्बाइ एक हात र त्यसको चौडाइ एक हातको होस्। त्यो वर्गाकार होस् र त्यसको उचाइ दुई हातको होस्। त्यसका सिङहरू त्यही एउटै टुक्रा काठकै होन्। त्यसका माथिल्लो र चारैतिरका पाटाहरू त्यसका सिङहरू समेत निखुर सुनले मोहर्नु र त्यसको निम्ति वरिपरि सुनको एउटा बिट बनाउनु। त्यसको बिटमुनि वेदीका दुवै पाटामा सुनका दुईवटा मुद्रा बनाएर त्यसका दुवैतिर लगाउनु र बोक्ने डन्डाहरूको लागि ती मुद्रा चाहिँ घर होन्।
डन्डाहरू बबुल काठको बनाएर सुनले मोहर्नु, त्यो वेदी गवाईको सन्दुक अगाडि भएको पर्दाको सामुन्ने राख्नु, अर्थात् गवाई पार्टीमाथि भएको कृपा आसनको सामुन्ने जहाँ म तँसित भेट गर्नेछु। वेदीमा अरुणले सुगन्धित मसलाको धूप, प्रत्येक बिहान बत्तीहरू सच्याउँदा जलाओस्, फेरि बेलुकी अरुणले बत्ती बाल्दा त्यो जलाओस्, यसरी आउने पुस्ता पुस्तासम्म परमप्रभुको सामुन्ने त्यो निरन्तर बल्ने धूप हुनेछ। त्यस वेदीमा तैँले अरू किसिमको धूप, होम बलि, अन्न बलि नचढाउनु र अर्घ बलि पनि नचढाउनु। अरुणले वर्षमा एकपल्ट त्यसका सिंहहरूमा प्रायश्चित गरोस्, अर्थात् तिमीहरूका पुस्ता पुस्तासम्म वर्षमा एकपल्ट प्रायश्चितको पाप बलिको रगतले त्यसमा प्रायश्चित गरोस्, त्यो परमप्रभुको निम्ति अति पवित्र हो। प्रायश्चितको पैसा। तब परमप्रभुले मोसालाई भन्नुभयो, तैँले इजरायलीहरूको जनगणना गर्दा तिनीहरूमध्येको हरेक जनले आआफ्नै प्राणको छुटकाराको निम्ति परमप्रभुलाई यसरी मोल तिरोस् र गणना गर्दा तिनीहरूमाथि कुनै विपत्ति आउने छैन। जतिजना गनिन्छन् तिनीहरूले पवित्र स्थानको सेकेलको हिसाबले आधा सेकेल तिर्नुपर्नेछ, एक सेकेल 20 गेराको हुन्छ। यसरी परमप्रभुको भेटी आधा सेकेलको होस्। जतिजना 20 वर्ष र त्यसभन्दा माथिका गनिन्छन् उतिले परमप्रभुको भेटी देऊन्। जब तिमीहरूका प्राणका प्रायश्चितको निम्ति परमप्रभुको भेटी दिइन्छ, तब धनीले आधा सिकेलभन्दा बढी र गरिबले त्यसभन्दा कम नदियोस्। इजरायलहरूबाट प्रायश्चितको पैसा लिएर भेट हुने पालका सेवाको निम्ति प्रयोग गर्नु र त्यो तिमीहरूका प्राणको प्रायश्चित गर्नलाई परमप्रभुको सामान्य इजरायलीहरूको निम्ति सम्झना होस्। धुनलाई बाटा। तब परमप्रभुले मोसालाई भन्नुभयो, धुनलाई कासाको बाटा बना, त्यसको खुट्टा पनि कासाको होस्। त्यो भेट हुने पाल र वेदीको बिचमा राखेर त्यसमा पानी हाल्नु, त्यस पानीले हारुन र त्यसका छोराहरूले आआफ्नो हात गोडा धोउन्। जब तिनीहरू भेट हुने पालमा पस्छन् कि वेदी नेर सेवा गर्नलाई परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलि जलाउनलाई आउँछन्, तब तिनीहरूले यही पानीले हात गोडा धोउन् र तिनीहरू नमरुन्। यो हारुन र त्यसका सन्तानको निम्ति तिनीहरूका पुस्ताभरि अनन्तको विधि होस्। अभिषेकको तेल। फेरि परमप्रभुले मसालाई भन्नुभयो, तैँले असल असल मसला अर्थात् 500 सेकेल तरल मुर र त्यसको आधा अर्थात् 250 सेकेल दालचिनी र 250 सेकेल बोझो र 500 सेकेल तेजपात, यी सबैको नाप पवित्र स्थानको सेकेलको हिसाबले होस्। र एक हिन भद्राचको तेल लिएर अभिषेक गर्ने पवित्र तेल बनाउनु, अर्थात् बासना दिने सुगन्धित मसला बनाउनेले चाहिँ बनाउनु। अभिषेक गर्ने त्यो पवित्र तेल होस्। भेट हुने पाल र गवाईको सन्दुक र टेबल, त्यसका सबै सामान समेत र सामदान र त्यसका सबै सामान समेत र धूपको वेदी, होम बलिको वेदी, त्यसका सबै सामानहरू, धुने बाटा, त्यसका खुट्टाहरू समेत त्यसले अभिषेक गर्नु। यसरी यिनीहरूलाई पवित्र गर्नु र ती अति पवित्र हुन्। जुन चिजले तिनीहरूलाई छुन्छ त्यो पवित्र हुनेछ। हारुन र त्यसका छोराहरूलाई अभिषेक गरेर तिनीहरूलाई पवित्र गर्नु र तिनीहरूले पुजारी पदमा मेरो सेवा गरून्। इजरायलीहरूलाई यसो भन्नु, त्यो तिमीहरूका पुस्तौँभरि मेरो निम्ति पवित्र अभिषेक तेल होस्। त्यो कोही मानिसले शरीरमा नखन्याओस् र त्यही पदार्थहरू मिसाएर त्यो जस्तो अरू तेल नबनाउनु, त्यो चाहिँ पवित्र हो। तिमीहरू त्यसलाई पवित्र ठान, जसले मिसाएर त्यो जस्तो अत्तर बनाउला र त्यसबाट पुजारीहरू बाहेक कोही अन्य मानिसको शरीरमा लगाउला, त्यो आफ्नो मानिसहरूबाट बहिष्कृत हुनेछ। सुगन्धित धूप। फेरि परमप्रभुले मसालाई भन्नुभयो, सुगन्धित मसला खोटो, सेखलेट र हिङ जस्तै चोप, शुद्ध सेतो धूप समेत तौलमा बराबर लिएर त्यसको सुगन्धित मिश्रित धूप अत्तर बनाउनेले जस्तै गरी बनाउनु। त्यो नुन मिसिएको शुद्ध र पवित्र होस्। त्यसबाट केही कुटेर मसिनो पार्नु र अलिकता चाहिँ भेट हुने पालमा तँसित भेट गर्ने स्थानमा गवाई पार्टीको सामुन्ने राख्नु, त्यो तिमीहरूका निम्ति अति पवित्र होस्। त्यसको मिसावट अनुसार त्यो धूप तिमीहरूले आफ्नो निम्ति बनाउनु, त्यो तेरो नजरमा परमप्रभुको निम्ति पवित्र होस्। कसैले बासना मन पराएर त्यो जस्तै केही धूप बनायो भने त्यो आफ्ना मानिसहरूबाट बहिष्कृत होस्। प्रस्थान 31 अध्याय। बजलेल र ओहोलीआबको नियुक्ति। अनि परमप्रभुले मोसालाई भन्नुभयो, हेर, मैले यहुदाका कुलको हुरको नाति उरीको छोरो बजलेललाई चुनेको छु। मैले त्यसलाई परमेश्वरको आत्माले
र सीप र दक्षता र सबै किसिमका कारिगरको ज्ञानले परिपूर्ण पारेको छु। त्यसले सुन चाँदी कासाका कलापूर्ण आकार कोर्ने र पत्थर काट्ने र जड्ने काम काठ खोप्ने र सबै किसिमका कारिगरका काम गरोस् भनेर हो। दानका कुलको अहिसामाकको छोरो ओहोली आपलाई मैले त्यसलाई सहयोग गर्न नियुक्त गरेको छु। जे जति मैले तँलाई आज्ञा गरेको छु ती सब बनाउनलाई सबै कारिगरहरूलाई मैले दक्षता दिएको छु, अर्थात् भेट हुने पाल, गवाईको सन्दुक र त्यसमाथि हुने कृपा आसन र पालका अरू सबै सामानहरू, टेबल र त्यसका सामानहरू, शुद्ध सुनको सामदान, त्यसका सबै सामान र धूपको वेदी, होमबलीको वेदी र त्यसका सबै सामानहरू, धुने बाटा र त्यसका खुट्टाहरू, बुनेका पोसाकहरू, हारुन पुजारीको निम्ति पवित्र पोसाकहरू र त्यसका छोराहरूका पुजारी पदमा सेवा गर्ने पोसाकहरू, पवित्र स्थानको निम्ति अभिषेक गर्ने तेल र सुगन्धित धूप तिनीहरूले बनाउन्। मैले तँलाई दिएका सबै आज्ञा अनुसार तिनीहरूले गरून्। सबात। तब परमप्रभुले मोसालाई भन्नुभयो, तैँले इजरायलीहरूलाई यसो पनि भन्नु, तिमीहरूले निश्चय मेरा सबातहरू मान्नु। तिमीहरू र मेरो बीचमा यो एउटा चिन्ह हुनेछ कि म परमप्रभु नै तिमीहरूलाई पवित्र गर्दछु भनी तिमीहरूले थाहा पाओ। तिमीहरूले सबात मान्नु किनभने तिमीहरूका निम्ति त्यो पवित्र हो, त्यो अपवित्र गर्ने निश्चय नै मारियोस्। ज जसले त्यस दिन केही कामकाज गर्ला त्यो आफ्नो मानिसहरूबाट बहिष्कृत हुनेछ। छ दिनसम्म कामकाज गरियोस् तर सातौँ दिन चाहिँ विश्रामको सबात हो, जो परमप्रभुको निम्ति पवित्र हो। ज जसले सबातमा केही कामकाज गर्ला त्यो मारिनै पर्छ। इजरायलीहरूले सबात मानुन् र त्यो दिन आफ्ना सारा पुस्ताभरि अभिराम र करारको रूपमा मान्ने गरून्। म इजरायलीहरूका बीचमा त्यो सदाको निम्ति एउटा चिन्ह हुनेछ, किनभने परमप्रभुले छ दिनमा आकाश र पृथ्वी बनाउनु भयो तर सातौँ दिनमा उहाँले काम छोडेर विश्राम गर्नुभयो। परमेश्वरले मोसासित सिनै पर्वतमा कुरा गरिसक्नु भएपछि उहाँका आफ्ना औँलाले लेखेका दुई शिला पाटीहरू उहाँले तिनीहरूलाई दिनुभयो। प्रस्थान 32 अध्याय। सुनको बाछाको पूजा। जब मानिसहरूले मोसालाई पर्वतबाट ओर्लन बियालो गरेका देखे तब तिनीहरू हारुन कहाँ भेला भएर तिनलाई भन्न लागे, उठ्नुहोस् र हाम्रा अघिअघि जानलाई देउताहरू बनाउनुहोस्, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने मोसालाई के भयो हामी जान्दैनौँ। हारुनले तिनीहरूलाई भने, तिमीहरूका पत्नीहरू र छोराछोरीहरूका कानमा भएका सुनका कुण्डलहरू फुकाले यहाँ म कहाँ ल्याओ। तब सबै मानिसहरूले आआफ्नो कानमा भएका सुनका कुण्डलहरू फुकालेर हारुन कहाँ ल्याए। तिनले ती तिनीहरूका हातबाट लिएर हतियारले खोपे र ढालेर बाछाको आकारको एउटा मूर्ति बनाए। तब तिनीहरूले भने, हे इजरायली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका देउताहरू यिनै हुन्। यो देखेर हारुनले बाछाकै सामु एउटा वेदी बनाएर तिनले यसो भनेर घोषणा गरे, भोलि परमप्रभुको निम्ति एउटा चाड हुनेछ। भोलिपल्ट मानिसहरू बिहानै उठेर होम बलि चढाएर मेल बलि पनि ल्याए। तब तिनीहरू खानपान गर्नलाई बसे अनि त्यसपछि मोजमा डुब्न उठे। तब परमप्रभुले मोसालाई भन्नुभयो, तल ओर्ली, किनकि तैँले मिश्रबाट निकालेर ल्याएका तेरा मानिसहरूले आफूलाई भ्रष्ट पारेका छन्। तिनीहरूलाई जुन मार्गमा हिँड्ने आज्ञा मैले दिएको थिएँ त्यसबाट तिनीहरूले यति चाँडै अर्कोतिर लागेका छन्। तिनीहरूले आफ्ना निम्ति बाछाको आकारको एउटा ढालेको मूर्ति बनाएर त्यसैलाई पुजेका छन् र त्यसैको निम्ति बलि चढाएर भनेका छन्, हे इजरायली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका देउताहरू यिनै हुन्। परमप्रभुले मोसालाई भन्नुभयो, मैले यी मानिसहरूलाई देखेँ, यिनीहरू त हडी मानिसहरू रहेछन्। अब मलाई नरोक र मेरो क्रोध यिनीहरूमाथि दन्कियोस्, म यिनीहरूलाई भस्म पार्नेछु अनि तँबाट नै म एउटा ठुलो जाति बनाउनेछु। तर मोसाले परमप्रभु आफ्ना परमेश्वरलाई आग्रहपूर्वक भने, हे परमप्रभु, तपाईँले आफ्नो ठुलो सामर्थ्य र शक्तिशाली हातले मिश्रबाट निकालेर ल्याउनु भएका आफ्ना मानिसहरूमाथि तपाईँको क्रोध किन यति साह्रो जलेको छ? मिश्रीहरूले किन यसो भन्ने मौका पाउन्?
कुभलो चिताएर पर्वतहरूमा तिनीहरूलाई मार्न र तिनीहरूलाई पृथ्वीबाट नाश गर्न उहाँले तिनीहरूलाई ल्याउनुभयो। तपाईँ आफ्नो भयङ्कर क्रोधलाई शान्त गर्नुहोस् र आफ्नो मानिसहरूलाई हानि गर्नदेखि आफ्नो मन बदल्नुहोस्। आफ्नो दासहरू अब्राम, इसाक र याकुबलाई सम्झनुहोस्, जुनहरूसित तपाईँले आफ्नो नाउँमा शपथ खाएर यसो भन्नुभएको थियो, म तिमीहरूको सन्तानलाई आकाशका ताराहरू जस्तै बढाउनेछु, मैले प्रतिज्ञा गरेको यो सारा देश तिमीहरूका सन्तानलाई दिनेछु र तिनीहरू सधैँसम्म त्यसको अधिकार हुनेछन्। तब आफ्ना मानिसहरूलाई हानि गर्नदेखि परमप्रभुले आफ्नो मन बदल्नुभयो। अनि मोसा फर्केर आफ्नो हातका गवाईका ती दुवै शिलापाटी लिएर पर्वतबाट ओर्ले। ती पाटीहरूमा अगाडि र पछाडि दुवैपट्टि लेखिएका थिए। ती पाटीहरू परमेश्वरका काम थिए, तिनका लेखोट परमेश्वरद्वारा खोपेर लेखिएका थिए। यहोशूले मानिसहरू चिच्याएका सुनेर मोसालाई भने, छाउनीमा त लडाईँको स्वर जस्तो पो सुनिँदैछ। मोसाले भने, यो स्वर न त जित्नेहरूको न हार्नेहरूको हो, तर म त गाउनेहरूको स्वर सुन्दैछु। छाउनी निरा आउँदा आउँदै मोसाले बाछो र नाच देखे। मोसालाई साह्रै रिस उठ्यो र तिनले ती पाटीहरू आफ्नो हातले पर्वतको फेदीमा फ्याँकेर फुटाइदिए। तब तिनीहरूले बनाएको त्यो बाछो लिएर तिनले आगोमा जलाइदिए र त्यसलाई धुलो पिठो पारेर पानीमा छरिदिए। अनि तिनले इजरायलीहरूलाई त्यो पिउन लाए। त्यसपछि मोसाले हारुनलाई भने, यी मानिसहरूले तपाईँलाई के गरे र तपाईँले यिनीहरूलाई यस्तो ठुलो पापमा लानुभयो? हारुनले जवाफ दिए, हजुरको रिस ममाथि नउठोस्, तपाईँ त यी मानिसहरूलाई जान्नु नै हुन्छ, यिनीहरू कति खराबीतिर लागेका छन्। तिनीहरूले मलाई भने, हाम्रा अघि अघि जानलाई देउताहरू बनाऊ, किनकि हामीलाई मिस्रबाट निकालेर ल्याउने मोसालाई के भयो हामी जान्दैनौँ। तब मैले तिनीहरूलाई भने, जसका सुनका गहनाहरू छन् ती फुकालेर ल्याओ। अनि तिनीहरूले मलाई सुन दिए, मैले आगोमा हालिदिएँ र त्यो बाछा निस्क्यो। मोसाले देखे कि मानिसहरू त छाडा भइसकेका थिए, किनकि हारुनले तिनीहरूलाई छाडा हुन दिएका थिए, यतिसम्म कि तिनीहरू आफ्ना बैरीका सामुन्ने हाँसोको कारण बनेका थिए। तब मोसाले छाउनीको ढोकानिर उभिएर भने, जो जो परमप्रभुतर्फ छन् तिनीहरू म कहाँ यता आउन्। अनि लेवीका सारा सन्तान चाहिँ तिनी कहाँ आएर भेला भए। मोसाले तिनीहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू हरेकले आआफ्नो तरबार भिरेर छाउनीको वल्लो छेउदेखि पल्लो छेउसम्म ढोका ढोकामा गएर हरेकले आफ्नै भाइ र आफ्नै मित्र र आफ्नै छिमेकीलाई मार। तब लेवीका सन्तानहरूले मोसाले भनेअनुसार गरे। त्यस दिन मानिसहरूमध्ये 3,000 जति पुरुष मारिए। तब मोसाले भने, आज तिमीहरू आफ्ना आफ्ना छोरा र आफ्ना भाइलाई नाश गरी परमप्रभुको निम्ति अलग गरिएका छौ। आज उहाँले तिमीहरूलाई आशिष दिनुभएको छ। भोलिपल्ट मोसाले मानिसहरूलाई भने, तिमीहरूले ठुलो पाप गरेका छौ, तर अब म परमप्रभु कहाँ उक्लेर जानेछु, सायद तिमीहरूको यो पापको निम्ति म प्रायश्चित गर्न सक्छु होला। अनि मोसाले परमप्रभु कहाँ फर्की गएर यसो भने, हाय, यी मानिसहरूले कस्तो ठुलो पाप गरेका छन्। तिनीहरूले आफ्ना निम्ति सुनका देउताहरू बनाएका छन्, तापनि तपाईँले तिनीहरूको पाप क्षमा गर्नुहुन्छ होला हुन्न भने त तपाईँले लेख्नुभएको पुस्तकबाट मेरो नाउँ निशानै मेटिदिनुहोस्। तब परमप्रभुले मोसालाई भन्नुभयो, जसले मेरो विरुद्धमा पाप गरेको छ त्यसैलाई नै म आफ्नो पुस्तकबाट मेटिदिनेछु। अब जात मैले तँलाई भनेको स्थानमा मानिसहरूलाई अगुवाई गरेर लैजा र मेरो दूत तेरो अघि अघि जानेछन्, तापनि तिनीहरूलाई सजाय दिने समय आएपछि म तिनीहरूको पापको दण्ड दिनेछु। अनि हारुनले बनाएको बाछोप्रति तिनीहरूले जे गरे त्यसैको निम्ति परमप्रभुले मानिसहरूलाई रूढीले मार्नुभयो। प्रस्थान 33 अध्याय मोसाको अन्तर्विन्ती। तब परमप्रभुले मोसालाई भन्नुभयो, मिस्रबाट ल्याएका यी मानिसहरूसँग त्यस देशमा जा, जसको विषयमा तेरा सन्तानलाई दिनेछु भनेर मैले अब्राम, इसाक र याकुबसित शपथ खाएको थिएँ। म तिमीहरूका अघि अघि एउटा दूत पठाउनेछु र कनानी, एमोरी, हित्ती, परिजी, हिब्बी र एबुसीहरूलाई धपाउनेछु। दूध र मह बग्ने त्यो देशमा जाओ, तर तिमीहरू हड्डी मानिस हौ, यसकारण म तिमीहरूका बीचमा हिँड्ने छैन, नत्र त बाटैमा म तिमीहरूलाई नाश गरौँला।
जब मानिसहरूले यो नराम्रो समाचार सुने तब तिनीहरूले अफसोस गरे र कसैले आफ्ना गहनाहरू लगाएनन्, किनकि परमप्रभुले मोसालाई भन्नुभएको थियो, इजरायलीहरूलाई भन, तिमीहरू हडी मानिस छौ, म एक क्षणको निम्ति पनि तिमीहरूका बीचमा आएँ भने म तिमीहरूलाई भस्म पार्नेछु। तब तिमीहरूले आफ्ना गहनाहरू फुकाल, तिमीहरूसित के गर्नुपर्ने हो सो म विचार गरौँला। यसैले होरे पर्वतमा इजरायलीहरूले आफ्ना गहनाहरू फुकाले। भेट हुने पाल। मोसाले चाहिँ छाउनीदेखि बाहिर धेरै टाढामा पाल टाक्ने गर्थे। तिनले त्यसलाई भेट हुने पाल भन्थे। परमप्रभुसित भेट गर्न चाहने प्रत्येक व्यक्ति छाउनीको बाहिर भएको त्यही भेट हुने पालमा जान्थ्यो। जब मोसा निस्केर भेट हुने पालमा जान्थे तब सबै मानिसहरू उठेर आफ्नो पालको ढोकामा खडा भई मोसा त्यस पालभित्र नपुगुन्जेलसम्म तिनीतिर नै हेरिरहन्थे। जब मोसा त्यस पालभित्र पस्थे तब बादलको खामो ओर्लेर पालको ढोकामा खडा रहन्थ्यो, तब परमप्रभु मोसासित कुरा गर्नुहुन्थ्यो। जब मानिसहरूले बादलको खामो पालको ढोकामा खडा भएको देख्दथे तब तिनीहरू उठेर आफ्नो पालको ढोकामा आराधना गर्थे। परमप्रभु मोसासित यसरी आमने सामने कुरा गर्नुहुन्थ्यो जसरी कोही आफ्ना मित्रसित कुरा गर्दछ। तब मोसा फर्केर छाउनीमा आउँथे तर तिनको जवान सहायक नुनका छोरा योसु त्यस पालबाट निस्कँदैनथे। मोसा र परमप्रभुको महिमा। अनि मोसाले परमप्रभुलाई भने, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को को पठाउनुहुन्छ तपाईँले मलाई थाहा दिनुभएको छैन। तपाईँले भन्नुभएको छ म त तँलाई तेरो नाउँले नै चिन्छु र त माथि मेरो निगाह भएको छ। यदि तपाईँको निगाह म माथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकूँ र तपाईँको दृष्टिमा निगाह पाइरहन सकूँ। यो जाति तपाईँकै हो भने सम्झनुहोस्। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तब मोसाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। तपाईँ हामीसित नगएसम्म म र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? अरू के कुराले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुन्छौँ? तब परमप्रभुले मोसालाई भन्नुभयो, तैँले भनेको कुरा म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नाउँले नै चिनेको छु। तिनले भने, अब मलाई तपाईँको महिमा देखाउनुहोस्। उहाँले भन्नुभयो, म तेरै सामुन्ने मेरो सारा श्रेष्ठता देखाउनेछु र तेरै सामुन्ने परमप्रभु नाउँको घोषणा गर्नेछु। जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउनेछु। अनि उहाँले भन्नुभयो, तर तैँले मेरो अनुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवित रहन सक्दैन। तब परमप्रभुले भन्नुभयो, मेरो छेउमा एउटा ठाउँ छ जहाँ त एउटा चट्टानमा खडा हो, मेरो महिमा त्यहाँबाट भएर जाँदा तँलाई म त्यस चट्टानको थाँदोमा राख्नेछु र म त्यहाँबाट भएर नआउन्जेल तँलाई मेरै हातले छोपिराख्नेछु। त्यसपछि म मेरो हात उठाउनेछु र तैँले मेरो पछिको भाग देख्नेछस्, तर मेरो अनुहार चाहिँ देखिने छैन। प्रस्थान 34 अध्याय नयाँ शिलापाटी। परमप्रभुले मोसालाई भन्नुभयो, पहिलाका जस्तै ढुङ्गाका दुईवटा पाटी काटेर ले, म ती पाटीमा त्यही कुरा लेख्नेछु जो तैँले फुटाएको पहिलेका पाटीमा लेखिएका थिए। बिहानै तयारी भएर सिनै पर्वतको टाकुरामा उक्लेर त मेरो सामुन्ने हाजिर हो। कोही मानिस त कहाँ नआओस् र न पर्वतको कुनै भागमा देखा परोस्, कुनै भेडा बाख्रा वा गाई वस्तु त्यस पर्वतको अगाडि नचरोस्। तब मोसाले पहिलेकै जस्तै ढुङ्गाका दुई पाटी काटेर परमप्रभुले आज्ञा गर्नुभए चाहिँ बिहान सबेरै उठी सिनै पर्वतमा उक्ले। तिनले आफ्ना हातमा ती दुईवटा शिला पाटी पनि लगे। अनि परमप्रभु बादलमा ओर्लनु भयो र तिनीसँग त्यहाँ खडा भएर उहाँले आफ्नो नाउँ परमप्रभु घोषणा गर्नुभयो। त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु परमप्रभु टिठ्याउनमा भरिपूर्ण र दयालु परमेश्वर,
जो क्रोध गर्नमा ढिलो र प्रेम विश्वस्ततामा प्रशस्त हुनुहुन्छ, उहाँले हजारौँ हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता विद्रोह पाप क्षमा गर्नुहुन्छ, तर उहाँले दोषीलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ। पिता पुर्खाका दुष्टताको दण्ड तिनीहरूका छोराछोरी नाता नातिना र तेस्रो र चौथो पुस्तासम्म दिनुहुन्छ। तब मोसाले हत्तपत्त भुइँतिर आफ्नो शिर निहुराएर आराधना गरे। तिनले भने, यदि मैले तपाईँको दृष्टिमा निगाह पाएको छु भने हे परमप्रभु, बिन्ती छ परमप्रभु नै हाम्रा साथमा हिँड्नुहोला। यिनीहरू हड्डी मानिस भए तापनि हाम्रो दुष्टता र पाप क्षमा गरेर हामीलाई आफ्नो निज उत्तराधिकारको रूपमा ग्रहण गर्नुहोस्। तब परमप्रभुले भन्नुभयो, हे तँसँग म एउटा करार बाँच्छु। तेरा सारा मानिसहरूकै सामु म यस्ता आश्चर्यका कामहरू गर्नेछु जो सारा पृथ्वीमा कुनै जातिमा कहिले गरिएका छैनन्। यी मानिसहरू जसका बीचमा तँ छस् तिनीहरूले देख्नेछन् कि म परमप्रभु तेरा लागि एउटा आश्चर्यपूर्ण काम गर्नेछु। जुन आज्ञा आज म तँलाई दिँदैछु त्यो तैँले पालन गर। हेर, म तेरो सामुन्नेबाट एमोरी, कनानी, हित्ती, परिजी, हिब्बी र एबुसीहरूलाई धपाउनेछु। होसियार बस, जुन देशमा तँ जान्छस् त्यहाँका बासिन्दाहरूसँग तैँले सन्धि नगर्नु, नत्र त उनीहरू तिमीहरूका निम्ति पासो बन्नेछन्। उनीहरूका वेदीहरू भत्काइदिनु, उनीहरूका चोखा ढुङ्गाहरू टुक्रा टुक्रा पारिदिनु र उनीहरूका असेरा देवीका मूर्तिहरूलाई काटेर ढालिदिनु। तिमीहरूले अन्य कुनै देवताको पूजा नगर्नु, किनकि परमप्रभु जसको नाउँ डाही हो, डाहा गर्ने परमेश्वर नै हुनुहुन्छ। होसियार, त्यस देशका बासिन्दाहरूसित तिमीहरूले सन्धि नगर्नु, नत्र त उनीहरू आफ्ना देवताहरूको पछि लागेर आत्मिक व्यभिचार चाहिँ गर्दा, आफ्ना देवताहरूको लागि बलि गर्दा उनीहरूले तिमीहरूलाई बोलाउनेछन् र तिमीहरूले उनीहरूका बलिदानहरू खानेछौ। जब उनीहरूका छोरीहरू मध्येका कुनैलाई तिमीहरूले आफ्ना छोराहरूको निम्ति ल्याउला र ती छोरीहरू आफ्ना देवताहरूपछि आत्मिकी व्यभिचारी झैँ गर्लान्, तब तिनीहरूले तिमीहरूका छोराहरूलाई पनि त्यही गर्न लाउनेछन्। तिमीहरूले आफ्ना निम्ति डलोटे मूर्तिहरू नबनाउनु, अखमेरी रोटीको चाड मान्नु, मेरा आज्ञा बमोजिम अबिब महिनाको तोकिएको समयमा सात दिनसम्म अखमेरी रोटी खाँदै रहनु, किनभने अबिब महिनामा तिमीहरू मिश्र देशबाट निस्केर आएका हौ। गर्व खोल्ने सबै मेरा हुन्, तिमीहरूका पशुका सबै भाले, गाईबस्तुका र भेडा बाख्राका पहिले बियाएका मेरै हुन्। गदैनीको पहिलो जन्मेको बछेडालाई पाठो दिएर छुटाउनु, त्यसलाई छुटाएनौ भने त्यसको घाँटी भाँचिदिनु, आफ्ना सबै जेठा छोराहरूलाई केही दिएर छुटाउनु। मेरो सामान्य कोही पनि रित्ते देखा नपरोस्। छ दिनसम्म आफ्ना कामकाज गर्दै रहनु, तर सातौँ दिनमा चाहिँ विश्राम गर्नु। हलो जोत्ने र कटनी गर्ने समयमा पनि विश्राम गर्नु। तिमीहरूले साताहरूको चाड पहिले उब्जिएको गहुँ सात मान्नु र वर्षको आखिरमा अन्न भित्र्याउने चाड पनि मान्नु। वर्षमा तिनपल्ट तिमीहरूका सबै पुरुषहरू इजरायलका परमप्रभु परमेश्वरको सामु देखा परुन्। म जातिहरूलाई तिमीहरूका सामुबाट निकालिदिनेछु र तिमीहरूको सिमाना बढाइदिनेछु। जब तिमीहरू परमप्रभु आफ्ना परमेश्वरको सामु वर्षमा तिनपल्ट देखा परौला, तब कसैले तिमीहरूका जमिनको लोभ गर्ने छैन। मलाई चढाउने बलिको रगत खमिर हालेको केही रोटीसित नचढाउनु र निस्तार चाडको बलि मध्येको केही पनि बिहानसम्म नछोड्नु। तिमीहरूको जमिनका अगोटे फल मध्येका सबभन्दा असल फल चाहिँ परमप्रभु आफ्ना परमेश्वरको घरमा ल्याउनु। बाख्राको पाठो त्यसको माउको दुधमा नपकाओ। तब परमप्रभुले मोसालाई भन्नुभयो, यी कुरा लेख, किनकि यिनै कुरा बमोजिम तँ र इजरायलसित मैले करार बाँधेको छु। मोसा त्यहाँ परमप्रभुसित 40 दिन र 40 रात रहे। तिनले न रोटी खाए न पानी पिए। तिनले ती शिलापाटीहरूमा त्यस करारका वचन अर्थात् ती 10 आज्ञाहरू लेखे। मोसाको अनुहार उज्जवल भएको। तब मोसा गवाईका ती 2 शिलापाटी आफ्नो हातमा लिएर सिनै पर्वतबाट ओर्लेर आए। तब परमेश्वर तिनीसित कुरा गर्नुभएकोले आफ्नो अनुहार चम्कँदैछ भन्ने कुरा मोसालाई थाहा थिएन। जब हारुन र सारा इजरायलीहरूले मोसालाई देखे, तब तिनको अनुहार चम्किएको तिनीहरूले देखे र तिनको नजिक आउन तिनीहरू डराए। तर मोसाले तिनीहरूलाई बोलाएर समुदायका सारा नाइकेहरू समेत हारुन तिनी कहाँ फर्केर आए अनि मोसाले तिनीहरूसित कुरा गरे। त्यसपछि सारा इजरायलीहरू पनि नजिक आए अनि जे परमप्रभुले तिनलाई सिनै पर्वतमा भन्नुभएको थियो ती सबै तिनीहरूलाई आज्ञाको रूपमा सुनाए। तब मोसाले तिनीहरूसित कुरा गरिसके, तब तिनले आफ्नो अनुहारमा एउटा घुम्टो हाले। तब
तर जब मोसा परमप्रभुको सामुन्ने उहाँसित कुरा गर्न जान्थे तब बाहिर ननिस्किन्जेल त्यो घुम्टो उतार्थे। जे आज्ञा तिनले पाउँथे त्यो तिनले बाहिर आएर इजरायलीहरूलाई सुनाउँथे। इजरायलीहरूले मोसाको अनुहार चम्किएको देख्दथे तब मोसाले परमप्रभुसित कुरा गर्नलाई भित्र नपुगुन्जेल त्यो घुम्टो आफ्नो अनुहारमा फेरि लगाउँथे। प्रस्थान 35 अध्याय। सवात दिनको विधि। मोसाले इजरायलीहरूका सारा समुदायलाई भेला गराएर तिनीहरूलाई भने, परमप्रभुले आज्ञा गर्नुभएको तिमीहरूले गर्नुपर्ने कुरा यिनै हुन्। 6 दिनसम्म काम गरियोस्, तर 7औं चाहिँ दिन तिमीहरूका निम्ति पवित्र हो, त्यो परमप्रभुको निम्ति सवात हो। कसैले त्यस दिन काम गर्यो भने त्यो मारियोस्। तिमीहरूका कुनै घरमा पनि सवातमा आगो नफुक्नु। पवित्र वासस्थानको लागि सामग्री। मोसाले इजरायलीहरूका सारा समुदायलाई यसो भने, परमप्रभुले आज्ञा गर्नुभएको कुरा यही हो, आफ्नो बीचबाट परमप्रभुको निम्ति भेटी ल्याओ। राजी खुसीसँग दिन चाहनेले परमप्रभुका भेटीको रूपमा यी कुरा ल्याओस्। सुन, चाँदी र कासा, निलो बैजनी, रातो धागो र मसिनो सुती कपडा र बाख्राको भुत्ला, रातो रङले रङ्गाएको भेडाका छाला, सिलका छाला र बबुल काठ, प्रकाशको निम्ति तेल र अभिषेक गर्ने तेलको निम्ति सुगन्धित धूपको निम्ति मसला, एपोद र छाती पातामा जन्नको निम्ति आनिक्स र अरू मणिहरू। तिमीहरूमध्येका जति निपुण छन् तिनीहरू सबै आएर परमप्रभुले आज्ञा गर्नुभएका सबै कुरा बनाउनु। पवित्र वासस्थान र त्यसको पाल पालका छत, अङ्कुशीहरू, फल्याकहरू, बारहरू, खम्बाहरू र आधारहरू, सन्दुक र त्यसका डन्डाहरू, कृपा आसन र छेक्ने पर्दा, टेबिसल र त्यसका डन्डाहरू र त्यसका सबै पात्रहरू र उपस्थितिको रोटी, बत्तीको निम्ति सामदान र त्यसका दियाहरू, बत्तीको निम्ति तेल, धूपको वेदी, त्यसका डन्डाहरू, अभिषेक गर्ने तेल, सुगन्धित धूप, पवित्र वासस्थानको ढोकाका पर्दा, होम बलिको वेदी र त्यसका कासाको जाली, त्यसका डन्डाहरू र सबै पात्रहरू, कासाको धुने बाटा, त्यसका खुट्टा समेत, चोकका पर्दाहरू र त्यसका खम्बाहरू, त्यसका आधारहरू, चोकको मूल ढोकाको निम्ति पर्दा, पवित्र वासस्थान र चोकका किलाहरू र तिनका डोरीहरू, पवित्र स्थानमा सेवा गर्नका निम्ति बुनेका पोसाकहरू, हारुन पुजारीको निम्ति पवित्र पोसाकहरू र पुजारीको काममा सेवा गर्नलाई तिनका छोराहरूका पोसाकहरू। तब इजरायलका सारा समुदाय मोसाका सामुबाट विदा भए। ज जसका हृदय प्रेरणाले भरिए र जसका मन इच्छुक भए तिनीहरूले भेट हुने पालको काम, त्यसका सबै सेवाका काम र पवित्र पोसाकको निम्ति परमप्रभुको लागि भेटी ल्याए। राजी खुसी मन भएका पुरुष र स्त्री दुवैले सबै किसिमका सुनका गहना ल्याए। पिन, कुण्डल, औँठी र सिङ्गारका सामानहरू तिनीहरूले आफ्ना सुन परमप्रभुलाई डोलाउने भेटीको रूपमा चढाए। जससँग निलो बैजनी, रातो धागो, मसिनो सुती कपडा, बाख्राका भुत्ला, रातो रङ रङ्गाएका भेडाका छालाहरू र सिलाका छालाहरू थिए ती ल्याए। चाँदी र कासाका भेटी चढाउने सबैले परमप्रभुको निम्ति भेटीको रूपमा ल्याए। ज जसका सेवाको कुनै कामको निम्ति बबुल काठ थियो त्यो तिनीहरूले ल्याए। आफ्ना हातले काटेका निलो बैजनी, रातो धागो र मसिनो सुती कपडा हुने निपुण स्त्रीहरूले ती ल्याए। राजी खुसीसँग गर्न चाहने र दक्षता भएका स्त्रीहरूले बाख्राका भुत्ला काटे। नायकहरूले एपोत र छाती पातामा जन्नको निम्ति आनिक्स र अरू मणिहरू ल्याए। बत्ती, अभिषेक गर्ने तेल र सुगन्धित धूपको निम्ति मसला र तेल ल्याए। परमप्रभुले मोसाद्वारा आज्ञा गर्नुभएका सबै कामका निम्ति मनमा इच्छुक भएका इजरायलीहरूका हरेक स्त्री र पुरुषले राजी खुसीका भेटी ल्याए। तब मोसाले इजरायलीहरूलाई भने, हेर, परमप्रभुले यहुदाको कुलका हुरका नाति उरीका छोरा बजलेललाई बोलाउनु भएको छ। उहाँले तिनलाई परमेश्वरको आत्माले सिप, दक्षता र सबै किसिमका कारिगरको ज्ञानले परिपूर्ण पार्नुभएको छ। तिनले सुन, चाँदी, कासाका कलापूर्ण आकार कोर्ने र पत्थर काट्ने र जन्ने, काठ खोप्ने र सबै किसिमका कारिगरका काम गरून् भन्ने ध्येयले हो। तिनले र दानका कुलका अहिसामाकका छोरा ओहोलिआबले अरूहरूलाई सिकाउन् भनेर उहाँले तिनीहरूलाई प्रेरणा दिनुभएको छ। तिनीहरूले सबै किसिमका शिल्पकारी, चित्र बनाउने काम, निलो बैजनी, रातो धागो र मसिनो सुती कपडामा बुट्टा भर्ने र बुन्ने काममा सबै किसिमका शिल्पकारी र कलाकारका निपुण काम गरून् भने तिनीहरूलाई उहाँले दक्षताले परिपूर्ण पार्नुभएको छ। प्रस्थान 36 अध्याय। पवित्र स्थानका सरसामानको तयारी। यसैले बजलेल, ओहोलिआब र
प्रत्येक निपुण मानिस जसलाई यो पवित्र स्थान बनाउने काम गर्न परमप्रभुले ज्ञान र दक्षता दिनुभएको छ तिनीहरू सबैले परमप्रभुले आज्ञा गर्नुभए अनुसार काम गरून्। तब बजलेल, ओहोलीआब र परमप्रभुले दक्षता र काम गर्नलाई प्रेरणा दिनुभएका सबै मानिसहरूलाई मूसाले बोलाए। इजरायलीहरूले पवित्र स्थानको निर्माण कार्यको निम्ति जे जे ल्याएका थिए ती सबै भेटी तिनीहरूले मूसाको हातबाट लिए। मानिसहरूले बिहानै पछि स्वेच्छाले अरू पनि भेटी ल्याउँथे। पवित्र स्थानका काम गर्ने सबै निपुण मानिसहरू आआफ्नो काम छोडेर मूसा कहाँ आए र तिनीहरूले मूसालाई भने, परमप्रभुले बनाउनलाई आज्ञा गर्नुभएको कामको निम्ति चाहिएको भन्दा पनि औधि ज्यादा सामानहरू मानिसहरूले ल्याउँदैछन्। तब मूसाले आज्ञा गरे र तिनीहरूले छाउनीभरि यो घोषणा गर्न लागे, पवित्र स्थानका भेटीको निम्ति अब कुनै पुरुष वा स्त्रीले अरू केही थोक नबनाओस्। यसरी मानिसहरूलाई अझै सामान ल्याउन मनाई गरियो, किनकि निर्माण कार्यको निम्ति तिनीहरू कहाँ चाहिएको भन्दा ज्यादा सामान थियो। पवित्र वासस्थान काम गर्नेहरूमा जतिजना निपुण थिए तिनीहरूले 10 पर्दा भएको पवित्र वासस्थान बनाए। ती पर्दा मसिनो गरी पाटेका सुती कपडाका र निलो बैजनी र रातो धागोका सिपालु शिल्पकारले बनाएका करुबहरू भएका थिए। हरेक पर्दाको लम्बाइ 28 र चौडाइ 4 थियो। सबै पर्दाको नाप एकै थियो। तिनीहरूले 5 पर्दा एक अर्कोसित गाँसे, अर्का 5 पर्दा पनि एक अर्कोसित गाँसे। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा तिनीहरूले निलो सुर्काउनी बनाए। दोस्रो गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि त्यसै गरे। एउटा पर्दामा तिनीहरूले 50 सुर्काउनी बनाएर अर्को गाँसिएको भागको पल्लो पर्दामा पनि तिनीहरूले 50 सुर्कानी बनाए। ती सुर्काउनीहरू एक दोस्रोमा सामुन दोस्रोका सामुन्य थिए। तिनीहरूले सुनका 50 अङ्कुशे बनाएर पर्दाका 2 एक अर्कासँग जोडे। यसरी पवित्र वासस्थान एउटै भयो। पवित्र वासस्थान माथिका पालको निम्ति तिनीहरूले बाख्राका भुत्लाका 11 पर्दाहरू बनाए। हरेक पर्दाको लम्बाइ 30 र चौडाइ 4 थियो। ती 11 पर्दा एउटै नापका थिए। तिनीहरूले 5 पर्दा एकसाथ र 6 पर्दा एकसाथ जोडे। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा तिनीहरूले 50 सुर्काउनी बनाए। अर्को गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि तिनीहरूले 50 सुर्कानी बनाए। फेरि तिनीहरूले त्यो पाल जोडेर एउटै पार्नका निम्ति कासाका 50 अङ्कुशे बनाए। पालको निम्ति तिनीहरूले रातो रङले रङ्गाएका भेडाका छालाहरूको एउटा छत बनाएर त्यसमाथि सिलका छालाहरूको अर्को एउटा छत बनाए। तिनले पवित्र वासस्थानको निम्ति बबुल काठका फ्ल्याकहरू ठाडो ठाडो बनाएर हरेक फ्ल्याकको लम्बाइ 10 र चौडाइ 1 आधाको थियो। हरेक फ्ल्याकमा 2-2 चोसा एक अर्काको सामुन्ने राखिएका थिए। यस्तै किसिमले तिनीहरूले पवित्र वासस्थानका सबै फ्ल्याकहरू बनाए। तिनीहरूले पवित्र वासस्थानको दक्षिण भागको निम्ति 20 फ्ल्याक र 20 फ्ल्याकका मुन्ति र चाँदीका 40 आधार बनाए। एक फ्ल्याकको मुन्ति र 2 र हरेक चोसो मुनि एउटा आधार। अर्कोतिर अर्थात् पवित्र वासस्थानको उत्तरपट्टि तिनीहरूले 20 फ्ल्याक र तिनका निम्ति चाँदीका 40 आधार बनाए। हरेक फ्ल्याकको मुनतिर 2 आधार। पवित्र वासस्थानको पश्चिमतिर टाढाका भागको निम्ति तिनीहरूले 6 फ्ल्याक बनाए। पवित्र वासस्थानका टाढाका कुनाहरूको निम्ति तिनले 2 फ्ल्याक बनाए। ती 2 कुनाका फ्ल्याकहरू तलदेखि माथिसम्म दोब्बर खप्टिएका थिए। यसरी ती एउटै मुद्रामा जोडिएका थिए। यसै गरी तिनीहरूले ती 2 एकनास बनाए। जम्मा 8 फ्ल्याक भए र तिनका निम्ति चाँदीका 16 आधार बनाइए। एक एक फ्ल्याकको मुन्ति र 2-2 आधार थिए। तिनीहरूले बबुल काठका बारहरू बनाए। पवित्र वासस्थानको एकापट्टिका फ्ल्याकहरूका निम्ति 5 बार र अर्कोपट्टिका फ्ल्याकहरूका निम्ति 5 बार र पश्चिमतिर टाढाको भागका फ्ल्याकहरूका निम्ति 5 बार। तिनीहरूले फ्ल्याकहरूका बिचमा हुने बार चाहिँ एक छेउबाट अर्को छेउसम्म पुग्ने बनाए। तिनीहरूले ती फ्ल्याकहरू सुनले मोहोरेर बारहरू पक्रनका निम्ति सुनका मुद्राहरू बनाए। ती बारहरू पनि तिनीहरूले सुनले मोहोरे। तिनीहरूले निलो बैजनी रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको एउटा छेक्ने पर्दा बनाए। त्यो निपुण शिल्पकारको काम भएका करुबहरू भएको थियो। तिनीहरूले त्यसको निम्ति बबुल काठका 4 खम्बाहरू बनाएर सुनले मोहोरे। तिनका अङ्कुशेहरू सुनका थिए। तिनीहरूले तिनका
निम्ति चाँदीका चारवटा आधारहरू बनाए। तिनीहरूले पालको ढोकाको निम्ति नीलो बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बुट्टा भर्नेको काम भएको एउटा पर्दा बनाए। तिनीहरूले त्यसका पाँचवटा खम्बा, तिनका अङ्कुशीहरू समेत बनाए। तिनीहरूले खम्बाका टुप्पा र तिनका फित्ता सुनले मोहोरे र तिनका पाँचवटा आधार काँसाका बनाए। प्रस्थान 37 अध्याय। गवाईको सन्दुक। बजलेलले बबुलो काठको सन्दुक बनाए। त्यसको लम्बाइ 2 हात आधा, चौडाइ 1 हात आधा र उचाइ 1 हात आधाको थियो। तिनले त्यसको भित्र र बाहिर निखुर सुनले मोहोरे, त्यसको वरपर सुनको बिट बनाए। तिनले त्यसको निम्ति सुनका 4 मुद्रा ढाले र ती त्यसका 4 खुट्टामा लगाए। 2 मुद्रा एकातिर र 2 मुद्रा अर्कोतिर। तब तिनले बबुल काठका डन्डाहरू बनाएर ती सुनले मोहरे। तिनले ती डन्डाहरू सन्दुकका दुवैतिर भएका मुद्राहरूमा त्यो बोक्नको निम्ति हाले। तिनले निखुर सुनको एउटा कृपा आसन बनाए। त्यसको लम्बाइ 2 हात आधा र चौडा 1 हात आधाको थियो। पिटेको सुनका 2 करुबहरू तिनले बनाए। ती तिनले कृपा आसनका दुवै किनारमा बनाए। एउटा करुब 1 किनारमा र अर्को करुब अर्को किनारमा। ती 2 करुबहरू र कृपा आसन एउटै टुक्रा सुनबाट त्यसका दुवै किनारमा बनाए। ती करुबहरूले आआफ्ना पखेटा माथितिर फिजाएर पखेटाले कृपा आसनमाथि छाया पारेका थिए। तिनीहरूका मुख चाहिँ आमने सामने कृपा आसनतिर फर्केका थिए। टेबिल। तिनले बबुल काठको टेबिल बनाए। त्यसको लम्बाइ 2 हात, चौडाइ 1 हात र उचाइ 1 हात आधाको थियो। तिनले त्यो नुखुर सुनले मोहोरे र त्यसका चारैतिर सुनको बिट लगाए। तिनले त्यसका चारैतिर 4 अङ्गुल चौडा भएको एउटा घेरो बनाए र घेराका चारैतिर सुनको बिट लगाए। टेबलको निम्ति तिनले सुनका 4 मुद्रा ढालेर बनाए र ती मुद्राहरू त्यसका 4 खुट्टा भएका 4 कुनामा लगाए। ती मुद्राहरू टेबल बोक्ने डन्डाहरूका निम्ति ठाउँ हुनलाई घेरोको छेवैमा थिए। तिनले टेबल बोक्नलाई ती डन्डाहरू बबुल काठका बनाएर तिनलाई सुनले मोहोरे। तिनले टेबलका सामानहरू अर्थात् थालहरू र धूपदानहरू, कचौराहरू र अर्घ खन्याउनका निम्ति करुवाहरू सबै निखुर सुनका बनाए। सामदान। तिनले निखुर सुनलाई पिटेर सामदान बनाए। त्यसका आधार डन्डा, फुल जस्ता कचौरा, कोपिला र फुलहरू सबै त्यही एउटै टुक्राबाट थिए। त्यसका 1 हाँगा बाहिरतिर निस्केका थिए। 3 हाँगा सामदानको एकातिर र 3 हाँगा अर्कोतिर। एउटा हाँगामा हाँडे बदामका फुल जस्ता 3 कचौरा र साथै कोपिला र फुलहरू थिए। अर्को हाँगामा पनि 3 कचौराहरू थिए। सामदानबाट निस्केका ती 6 हाँगा एउटै किसिमका थिए। सामदानमा हाँडे बदामका फुल जस्ता 4 कचौरा, आफ्नै आफ्नै कोपिला र फुल समेत थिए। सामदानबाट निस्केका 6 हाँगामध्ये पहिलो जोडी हाँगामुनि एउटा कोपिलो, दोस्रो जोडी हाँगामुनि दोस्रो कोपिलो र तेस्रो जोडी हाँगामुनि तेस्रो कोपिला थिए। सामदान त्यसका कोपिला र हाँगाहरू निखुर सुनको एउटै टुक्राबाट ढाकिएका थिए। तिनले त्यसका 7 दियाहरू र त्यसका सलेदाका चिम्टा र त्यसका मोसोदानी निखुर सुनका बनाए। तिनले सामदान र त्यसका सबै पात्रहरू 1 निखुर सुनका बनाए। धूपको वेदी। तिनले बबुल्लो काठको धूप वेदी बनाए। त्यसको लम्बाइ 1 र चौडा 1 थियो। त्यो वर्गाकार थियो र त्यसको उचाइ 2 थियो। त्यसका सिङहरू त्यही एउटै टुक्रा काठकै थिए। तिनले त्यसका माथिल्लो र चारैतिरका पाटाहरू, त्यसका सिङहरू समेत नुखुरो सुनले मोहोरे। त्यसको निम्ति वरिपरि सुनको एउटा भिट बनाए। त्यो बोक्ने डन्डाहरूका निम्ति घर हुनलाई तिनले त्यसको बिटमुनि वेदीका दुवै पाटामा सुनका 2 मुद्रा बनाएर त्यसका 2 लगाए। डन्डाहरू बबुल्लो काठका बनाएर ती तिनले सुनले मोहरे। तिनले अभिषेक गर्ने पवित्र तेल र अत्तर बनाउनेले जस्तै सुगन्धित शुद्ध धूप बनाए। प्रस्थान 38 अध्याय। होम बलिको वेदी। तिनले बबुल्लो काठको होम वेदी बनाए। त्यसको लम्बाइ 5 चौडाइ 5 वर्गाकार र त्यसको उचाइ 3 थियो। त्यसका 4 तिनले सिङहरू बनाए। ती सिङ र वेदी त्यही एउटा टुक्राका थिए र तिनले त्यो कासाले मोहरे। तिनले वेदीका सबै पात्रहरू, भाँडाहरू, बेल्चाहरू, छर्कने बाटाहरू, मासु उठाउने काँटाहरू र आगो राख्ने पात्रहरू कासाका बनाए। वेदीको निम्ति त्यसको मुन्ति र चारैतिर बिटमुनि त्यसको बिचसम्म पुग्ने कासाका जालीको एउटा झिझा तिनले बनाए। त्यस कासाको झिझाका 4 कुनाका निम्ति डन्डाहरूको घर हुनलाई तिनले 4 मुद्रा ढाले।
डण्डाहरू बबुलो काठका बनाएर तिनले ती कासाले मोहरे। ती डण्डाहरू वेदीका किनारहरूका मुजुराहरूमा त्यो बोक्नलाई हाले। तिनले ती फ्ल्यागबाट त्यो खोक्रो बनाए। तिनले भेटु नेपालको ढोकामा सेवा गर्ने स्त्रीहरूका ऐनाबाट कासामा धुने बाटा भाँडा र त्यसका खुट्टा बनाए। चोक तिनले तब तिनले चोक बनाए। त्यसको दक्षिण भागको लम्बाइ 100 हातको थियो र त्यसको मसिनो गरी बाटेको सुती कपडाका पर्दाहरू थिए। तिनका खम्बाहरू 20 र तिनका आधारहरू पनि 20 कासाका थिए। खम्बाका अङ्कुशेहरू र तिनका फित्ताहरू चाहिँ चाँदीका थिए। उत्तरका भागको निम्ति पनि 100 हात लामा पर्दाहरू स्थिर र तिनका खम्बाहरू 20 र तिनका आधारहरू पनि 20 थिए, सबै कासाका। तर खम्बाहरूका अङ्कुशे र फित्ताहरू चाहिँ चाँदीका थिए। पश्चिमतर्फको निम्ति 50 हातका पर्दाहरू थिए। तिनका खम्बाहरू 10 र आधारहरू 10 थिए, तर खम्बाहरूका अङ्कुशे र फित्ताहरू चाँदीका थिए। पूर्ववा सूर्योदयतर्फको चौडाइ 50 हातको थियो। मूल ढोकाको एकातर्फको निम्ति 15 हातका पर्दाहरू थिए। तिनका खम्बाहरू 3 र आधारहरू पनि 3 थिए। अर्कोतर्फको निम्ति यस्तै थियो। चोकको ढोकाको दायाँ र बायाँ 15 हातका पर्दाहरू थिए। तिनका खम्बाहरू 3 र तिनका आधारहरू 3 थिए। चोकका चारैपट्टि सबै पर्दाहरू मसिनो गरी बाटेका सुती कपडाका थिए। खम्बाका आधारहरू कासाका थिए, तर खम्बाका अङ्कुशे र फित्ताहरू चाहिँ चाँदीका थिए। तिनका टुप्पाहरू चाँदीले मोहरिएका थिए। चोकका सबै खम्बाहरूका फित्ताहरू चाँदीका थिए। चोकको मूल ढोकाको पर्दा बुट्टा हाल्नेको काम भएको निलो बैजनी रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बनिएको थियो। त्यसको लम्बाइ 20 र उचाइ चोकका पर्दाको बराबर 5 हातको थियो। तिनका खम्बाहरू 4 र तिनका कासाका आधारहरू 4 थिए। तिनका अङ्कुशे र फित्ताहरू चाँदीका थिए र तिनका टुप्पाहरू पनि चाँदीले मोहरिएका थिए। पवित्र वासस्थान र त्यसको वरपरको चोकका सबै किल्लाहरू कासाका थिए। निर्माणको निम्ति सामानहरू पवित्र वासस्थान अर्थात् गवाईका मण्डपको निम्ति चलाइएका सामानको जुन गन्ती मोसाको आज्ञा बमोजिम हारुन पुजारीका छोरा इतामारद्वारा लेबीहरूले गरेका थिए त्यसको वर्णन यही हो। परमप्रभुले मोसालाई आज्ञा गर्नुभए बमोजिम यहुदाको कुलका हुरका नाति उरीका छोरा बजलेलले सबै थोक बनाए। तिनीसित दानको कुलका अहिसामाका छोरा ओहोली आप थिए, जो शिल्पकारको काम गर्न आकारहरू बनाउन र निलो बैजनी रातो धागो र मसिनो सुती कपडामा बुट्टा भर्न सिपालु थिए। पवित्र स्थानका सबै कामका निम्ति डोलाउने बलिको जम्मै सुन पवित्र स्थानको सेकेलको हिसाब अनुसार 29 तोडा र 730 सेकेलको थियो। समुदायमा गन्ती भएका मानिसहरूका चाँदी पवित्र स्थानको सेकेलको हिसाब अनुसार 100 तोडा र 1775 सेकेलको थियो। जतिजना 20 वर्ष र त्यसभन्दा बढी उमेरका मानिसहरूमा गनिएका थिए ती 603,550 मानिसहरू हरेकबाट एक एक बेका अर्थात् पवित्र स्थानको सेकेलको हिसाबले आधा सेकेल थियो। 100 तोडा चाहिँ पवित्र स्थान र पर्दाका आधारहरू ढाल्नको निम्ति थियो। अब आधारहरूमा 100 तोडा थियो। एक आधारको निम्ति 1 तोडा ती 1775 सेकेलबाट तिनीहरूले टुप्पाहरूका निम्ति अङ्कुशे बनाए। तिनका टुप्पाहरू मोहरे र तिनका निम्ति फित्ताहरू बनाए। डोलाउने बलिको कासो 70 तोडा र 2400 सेकेलको थियो। तिनैबाट तिनीहरूले भेटु नेपालको ढोकाको निम्ति आधारहरू कासाको वेदी र त्यसका कासाको झिझा र वेदीका सबै सामान र चारैतर्फको चोकका आधारहरू र चोकको मूल ढोकाका आधारहरू र पवित्र वासस्थानका सबै किल्लाहरू र चोकका चारैतर्फका सबै किल्लाहरू बनाए। प्रस्थान 39 अध्याय पुजारीका पोसाक र एपोत। पवित्र स्थानका सेवाको निम्ति तिनीहरूले निलो बैजनी रातो रङको धागोबाट बुनेका कपडाहरू र हारुनको निम्ति परमप्रभुले मोसालाई आज्ञा गर्नुभए बमोजिम पवित्र पोसाकहरू बनाए। एपोल चाहिँ तिनीहरूले सुनको र निलो बैजनी रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बनाए।
तिनीहरूले सुन पिटेर पतला पाताहरू काटेर तारहरू बनाई ती निलो बैजनी रातो धागो र मसिनो सुती कपडामा मिलाउनलाई सिपालु शिल्पकारको काम भएको थियो। एपोतको निम्ति तिनीहरूले त्यसका दुई छेउमा गाँसेको दुई काँधे बन्धनहरू बनाए। त्यसमाथि भएको खुब राम्रोसँग बुनेको कम्मर पेटी एपोतसँग एउटै टोक्राको र त्यस्तै काम भएको सुनको र निलो बैजनी रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको थियो, जस्तो परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। तिनीहरूले सुनका मडी घरहरूमा आनिक्सहरू जडेर इजरायलका छोराहरूका नाम छापमा चाहिँ त्यसमा लेखे। परमप्रभुले मोसालाई आज्ञा गर्नुभए बमोजिम तिनीहरूले एपोतका काँधे बन्धनहरूमा इजरायलका छोराहरूका निम्ति सम्झनाको मडी उनलाई ती लगाए। छातीपाता तिनीहरूले एपोतको काम जस्तै सिपालु शिल्पकारको काम को छाती पाता सुनको र निलो बैजनी रातो धागो र मसिनो गरी बाटेको कपडाको बनाए। त्यो वर्गकार र दोब्बर पट्टाइएको थियो। त्यो एक भित्ता लामो र एकै भित्ता चौडा थियो। त्यसमा मणिकहरूका चार लहर गरी मणिक जडे। पहिलो लहर मानिकको पुष्पराज र बेरुजको थियो। दोस्रो लहर फिरोजा निर र पन्नाको थियो। तेस्रो लहर लालमणि हाकिक र कटेलाको थियो। अनि चौथो लहर पितमणि आनिक्स र बिल्लौरको थियो। यी सबै सुनका मणिहरूमा जडिएका थिए। ती मणिहरू इजरायलका छोराहरूका नाउँ अनुसार बाह्रवटा थिए। हरेकमा छापमा खोपे चाहिँ बाह्र कुलमध्ये एउटाको नाम थियो। तिनीहरूले छाती पाताको लागि डोरी जस्तो बाटेको निखुर सुनका सिक्रीहरू बनाए। सुनका दुई मणिहरू मणि घरहरू र सुनका दुईवटा मुद्रीहरू बनाएर दुवै मुद्री छाती पाताका दुवै कुनामा लगाए। सुनका दुईवटा सिक्री छाती पाताका छेउछेउमा भएका ती दुई मुद्रीमा लगाए। दुवै सिक्रीका अर्का दुई छेउ चाहिँ ती दुवै मणि घरमा जोडेर एपोतका काँधे बन्धनमा अगाडिपट्टि लगाए। तिनीहरूले सुनका दुईवटा मुद्री बनाएर छाती पाताका अर्का दुवै कुनामा एपोदतिर भित्रपट्टि बिटमा लगाए। तिनीहरूले सुनका अझ दुईवटा मुद्री बनाएर एपोदको अगाडिपट्टि दुवै काँधे बन्धनका मुनिबाट र एपोदको कमरपेटीमाथिको सिउनी नेर लगाए। छाती पाता चाहिँ त्यसका मुद्रीहरूद्वारा एपोदका मुद्रीहरूमा निलो फित्ताले कमरपेटीमा बाँधे कि त्यो एपोदेखि सर्न नपाओस्, जस्तो परमप्रभुले मसालाई आज्ञा गर्नुभएको थियो। अनि तिनीहरूले एपोतको सम्पूर्ण अलखा निलो रङको बुनेको कपडाको बनाए। त्यसको बिचमा कठालोको प्वाल जस्तो अलखाको प्वाल बनाएर त्यो नच्यातिनका निम्ति प्वालको वरिपरि बिट बुनिदिए। त्यसको तलको फेरोमा चाहिँ निलो बैजनी रातो धागो मसिनो गरी बाटेको सुती कपडाका दारिमहरू बनाए। निखुर सुनका घन्टीहरू बनाएर ती तलको फेरोमा वरिपरि दारिमका बिचबिचमा तिनीहरूले लगाए। सेवा गर्दा लगाउने अलखाको तलको फेरोमा एउटा घन्टी र फेरि एउटा दारिम पर्ने गरी वरिपरि लगाए, जस्तो परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। हारुन र तिनका छोराहरूका निम्ति बुनेका मसिनो सुती कपडाका लबेदाहरू र मसिनो सुती कपडाको फेटा र सुती कपडाका अरू फेटाहरू र मसिनो सुती कपडाका भित्री वस्त्र तिनीहरूले बनाए। अनि तिनीहरूले मसिनो गरी बाटेका सुती कपडाको र निलो बैजनी रातो धागोको बुट्टा भर्नेको काम भएको पटुका बनाए, जस्तो परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। तिनीहरूले पाता अर्थात् पवित्र मुकुट निखुर सुनको बनाएर त्यहाँ छापको खोपाई चाहिँ यी कुरा खोपे परमप्रभुको निम्ति पवित्र। तिनीहरूले त्यो निलो फित्ताले फेटामा लगाउनलाई बाँधे, जस्तो परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। मोसाले पवित्र वासस्थानको काम हेरेका यसरी भेट हुने पाल अर्थात् पवित्र वासस्थानका सबै काम समाप्त भए परमप्रभुले मोसालाई आज्ञा गर्नुभए चाहिँ इजरायलीहरूले गरे। तब तिनीहरूले मोसा कहाँ पवित्र वासस्थान ल्याए। पाल र त्यसका सारा सामानहरू समेत त्यसका अङ्कुशीहरू फ्ल्याकहरू र बारहरू खम्बाहरू आधारहरू रातो रङले रङ्गाएका भेडाका छालाहरूको छत सिलका छालाहरूको छत छेक्ने पर्दा गवाईको सन्दुक त्यसका डन्डाहरू कृपा आसन टेबल र त्यसका सबै सामानहरू उपस्थितिको रोटी निखुर सुनको सामदान र त्यसका दियाहरू त्यसका सबै सामानहरू र प्रकाशको निम्ति तेल सुनको वेदी अभिषेक गर्ने तेल सुगन्धित धूप पालको ढोकाको निम्ति पर्दा कासाको वेदी त्यसको कासाको झिझा त्यसका डन्डाहरू त्यसका सबै सामानहरू पानीको बाटा त्यसका खुट्टा चोक्का पर्दाहरू त्यसका खम्बाहरू आधारहरू चोको ढोकाको पर्दा त्यसका डोरीहरू किलाहरू र भेट हुने पाल पवित्र वासस्थानको निम्ति
सेवाका सबै सामान पवित्र स्थानमा सेवाका कामको निम्ति बुनेका पोसाकहरू हारन पुजारीका पवित्र पोसाक र पुजारी पदमा सेवा गर्नको निम्ति तिनका छोराहरूका पोसाकहरू परमप्रभुले मोसालाई दिनुभएका आज्ञा बमोजिम सबै काम इजरायलीहरूले गरे। तब मोसाले ती कामहरू हेरे र जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो तिनीहरूले त्यस्तै नै गरेका थिए अनि मोसाले ती सबैलाई आशीर्वाद दिए। प्रस्थान 40 अध्याय। पवित्र स्थानको स्थापन। तब परमप्रभुले मोसालाई भन्नुभयो, पहिलो महिनाको पहिलो दिन भेट हुने पाल अर्थात् पवित्र वासस्थान खडा गर्नु, त्यसमा गवाईको सन्दुक राखेर त्यसलाई पर्दाले छेक्नु, टेबुलभित्र ल्याएर त्यसमाथि हुने थोकहरू सजाउनु र सामदानभित्र ल्याएर त्यसमा दियाहरू मिलाउनु, गवाईको सन्दुकको सामुन्ने सुनको धूप वेदी राख्नु र पवित्र वासस्थानको ढोकाको पर्दा लाउनु, भेट हुने पाल अर्थात् पवित्र वासस्थानको ढोकाको सामु होम बलिको वेदी राख्नु, त्यसपछि भेट हुने पाल र वेदीको बिचमा बाटा राखेर रा त्यसमा पानी हाल्नु अनि चोकको घेरा वरिपरि खडा गर्नु र चोकको ढोकाको पर्दा टाँग्नु, अभिषेक गर्ने तेल लिएर पवित्र वासस्थान र त्यसमा भएका सबै थोकलाई अभिषेक गर्नु र त्यसलाई र त्यसका सबै सामान पवित्र गर्नु अनि त्यो पवित्र हुनेछ। तब होम बलिको वेदी त्यसको सबै सामान समेत अभिषेक गरेर त्यसलाई पवित्र गर्नु, त्यो अति पवित्र हुनेछ। बाटो र त्यसका खुट्टा अभिषेक गरेर पवित्र गर्नु। त्यसपछि हारुन र त्यसका छोराहरूलाई भेट हुने पालको ढोकामा ल्याएर तिनीहरूलाई पानीले नुहाउनु अनि हारुनलाई पवित्र पोसाक पहिराएर त्यसलाई अभिषेक गर्नु र त्यसले पुजारी पदमा मेरो सेवा गरोस् भनेर त्यसलाई पवित्र गर्नु। त्यसका छोराहरूलाई ल्याएर तिनीहरूलाई लबेदा पहिराउनु, तैले तिनीहरूको बुबालाई अभिषेक गरे चाहिँ तिनीहरूलाई पनि अभिषेक गर्नु, तिनीहरूले पुजारी पदमा मेरो सेवा गरून्, तिनीहरूको अभिषेक चाहिँ एक अनन्त पुजारी गिरीको रूपमा तिनीहरूका सम्पूर्ण पुस्ताभरि हुनेछ। तब मसाले त्यसै नै गरे, परमप्रभुले दिनुभएका सबै आज्ञा बमोजिम तिनले गरे। यसरी दोस्रो वर्षको पहिलो महिनाको पहिलो दिन पवित्र वासस्थान खडा गरियो। मसाले पवित्र वासस्थान खडा गरे र त्यसका आधारहरू राखेर रा त्यसका फल्याकहरू ठाडो राखी तिनीहरूमा बार लगाए, त्यसका खम्बाहरू खडा गरे। त्यसपछि तिनले पवित्र वासस्थानमाथि पाल फिजाएर पालमाथि छत लगाए जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। अनि तिनले गवाई पाटी ल्याई सन्दुकभित्र राखेर डन्डाहरू सन्दुकमा हाले र कृपा आसन सन्दुकमाथि राखे। तब तिनले सन्दुक पवित्र वासस्थानभित्र ल्याए र छेक्ने पर्दा टाँगेर गवाईको सन्दुक छेके जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। अनि मसाले भेट हुने पालमा पवित्र वासस्थानको उत्तरतर्फ पर्दाको बाहिरपट्टि टेबल राखे। त्यसपछि तिनले त्यसमाथि परमप्रभुको सामान्य रोटी सजाएर राखे जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। तिनले भेट हुने पालमा टेबलको सामु पवित्र वासस्थानको दक्षिणतिर सामदान राखे। तिनले परमप्रभुको सामान्य दियाहरू मिलाए जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। मसाले भेट हुने पालमा पर्दाको सामु सुनको वेदी राखे। तिनले त्यसमा सुगन्धित धूप बाले जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। अनि तिनले पवित्र वासस्थानको ढोकामा पर्दा टाके। तब तिनले भेटु नेपाल अर्थात् पवित्र वासस्थानको ढोकामा होम बलिको वेदी राखेर रा त्यसमा होम बलि र अन्न बलि चढाए जस्तो परमप्रभुले तिनलाई आज्ञा गर्नुभएको थियो। तिनले भेटु नेपाल र वेदीको बिचमा बाटा राखेर रा धुनलाई पानी हाले। मोसा हारुन र तिनका छोराहरूले त्यसमा आआफ्नो हात खुट्टा धोए। तिनीहरू भेट हुने पालमा पस्दा अथवा वेदीमा जाँदा तिनीहरूले हात खुट्टा धुने गर्थे जस्तो परमप्रभुले मसालाई आज्ञा गर्नुभएको थियो। तब मसाले पवित्र वासस्थान र वेदीका चारैतिर चोकको घेरा खडा गरे र चोकको ढोकाको पर्दा टाँगे। यसरी मसाले काम समाप्त गरे। परमप्रभुको महिमा। तब भेट हुने पाल बादलले छोप्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। अनि मसा भेट हुने पालमा पस्न सकेनन् किनकि त्यो बादल त्यसमा बसिरह्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। आफ्ना सबै यात्राहरूमा जब त्यो बादल पवित्र वासस्थानबाट माथि उठ्थ्यो तब इजरायलीहरू अघि बढ्थे। तर त्यो बादल माथि उठेन भने जुन दिनसम्म त्यो माथि उठ्दैनथ्यो तिनीहरू हिँड्दैनथे। तसर्थ सबै इजरायलीहरूका घरना अघि र तिनीहरूका सबै यात्राभरि दिउँसो परमप्रभुको बादल पवित्र वासस्थानमा हुन्थ्यो र राति चाहिँ बादलमा आगो हुन्थ्यो।